Remittance is like a drug to Nepali citizens. तपाईँ गाउँ जानुभयो भने सबैले हातमा आइफोन बोकेको छ, सबैको पर्चेसिङ पावर बढेको छ, वैदेशिक रोजगारमा गएको छ, वैदेशिक रोजगारबाट पैसा आएको छ, पैसाले देश चलेको छ, मान्छेहरूलाई चाहिँ महँगो विलासिताको सामान किन्न लगाएको छ, विलासिताको सामानमा चाहिँ ट्याक्स लगाएको छ, ट्याक्स लगाएपछि गभर्मेन्ट चलिरहेछ। अब अहिले जेनजीको आन्दोलनबाट के गरी भएर भने अहिले पनि चेन्जेस आएन भने चाहिँ मैले देख्छु अबको फेरि 5 to 10 years, नट इभन 5 to 10 years, केही समयमै फेरि अर्को ठुलो आन्दोलन त्यसरी फेरि एन्ड इट्स गोइङ टु बी अ कन्टिन्युअस प्रोसेस। यो देशमा त खालि आन्दोलनमा त हुने रहेछ, इट इज सो भोलाटाइल एन्ड वाइ वुड एनीबडी वान्ट टु इन्भेस्ट देयर मनी ओभर हियर। जे पढ्यो त्यही कोक्यो। क्वेशन्स लाइक द एक्जिस्टेन्स अफ पृथ्वी नारायण शाह, हाउ वुड यु प्रुभ इट भनेर राखेको। तपाईँको पब्लिक सर्भिस एक्जाम नै हेर्नुहोस्, दे आस्क दिस टाइप अफ स्टुपिड क्वेसन कि रारा तालको डेप्थ कति थियो, 52 सालको एड्स दिवसको नारा के थियो। डज दोज टाइप अफ लर्निङ इज इम्पोर्टेन्ट। कतिजनाले एआई बुझेकै छैन कि, मोर ओभर उनीहरूको सर्फेस लेभल अन्डरस्ट्यान्डिङ इज च्याट जीपीटी। सो एआईलाई पनि हामीले चाहिँ एउटा डग जस्तै हो, त्यसलाई चाहिँ अब हामीहरूले कम्युनिकेट गर्न सक्यौँ। हामीले कुकुरसँग त त्यति कम्युनिकेट गर्न सक्दैनौँ, एआईसँग गर्न सक्छौँ। उनीहरूले आफ्नो थिङ्किङको काम पनि एआईलाई डेलिगेट गर्न थालेको छ। त्यो गर्दाखेरि के हुन्छ त, बैशाखी लिने कि लट्ठी लिने भने जस्तो भयो कि। तपाईँहरूलाई नै एउटा म टास्क दिन्छु है, च्याट जीपीटीमा गएर हु इज ट्याङ्कम्यान भनेर खोज्नुहोस् होइन, डिपसिकमा गएर हु इज ट्याङ्कम्यान भनेर खोज्नुहोस् कि। आर वी युजिङ इट टु सल्भ आवर डे टु डे प्रब्लम अर आर वी युजिङ इट टु थिङ्क फरवर्ड? The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. I think we should start with the problem. Remittance is going to shrink in coming years. Plus, जुन चाहिँ labor market छ, that is going to have a major shift. हजुरले यसको अलिकति context बुझाइदिनु भयो भने। So basically, labor market हामीले पहिला बुझ्नु भन्दा अगाडि चाहिँ we need to understand what are the main composition of the labor market. So labor market ma generally since time immemorial there are two types of labor, right? Production labor and care labor. Production labor has always been a part of men. Men are this main contributor since time immemorial. And women always took part of the care labor, just like I mean social reproduction pani bhaन्छौँ, right? So this has been the progress and this has been the way that has been for almost 5,000 years. Around Second World War पछि चाहिँ फिमेलहरू पनि केयर लेबरबाट चाहिँ प्रोडक्सन लेबरतिर आए. So now we have what we have is that keeping the same wage rate we can have like a double labor र त्यसबाट चाहिँ प्रोडक्सनको भ्यालु बढ्यो. र लेबर हेज बिन द मेन सोर्स अफ प्रोडक्सन सधैँ नै. कार्ल मार्क्सले पनि त्यही नै भनेको छ कि लेबर इज द मेन सोर्स अफ द प्रोडक्सन भनेर. र एडम स्मिथको पनि कन्क्लुजन त्यही नै हो. तर अब बिकज अफ द चेन्जेस इन आर्टिफिसियल इन्टेलिजेन्स एन्ड एभ्रिथिङ वाट इज ह्यापनिङ इज द्याट मोस्ट अफ द थिङ्स आर गोइङ टुवर्ड्स द अटोमेसन. अटोमेसन्समा जाँदाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अल्टिमेटली द कस्ट अफ अटोमेटिङ थिङ्स बिकम्स चिपर देन द कस्ट अफ लेबर. किन त भनेर भन्दाखेरि चाहिँ वेन वी टक अबाउट लेबर, वेदर इट इज अ प्रोडक्सन लेबर अर वेदर इट इज अ केयर लेबर, होइन. प्रोडक्सन लेबर र केयर लेबरमा चाहिँ तपाईँको ह्युमन फ्याक्टर्स आउँछ. For example, if somebody is constructing a house and the person gets injured, he needs health insurance. It can create a very bad press. अनि त्यसले गर्दाखेरि चाहिँ डेभलप्ड कन्ट्रिजहरू चाहिँ जहाँ चाहिँ मोस्ट अफ आवर लेबर्सहरू कन्ज्युम हुन्छ नि, जुन चाहिँ नेपालको लेबरहरू कन्ज्युम हुन्छ, उनीहरूलाई चाहिँ बिस्तारै दे वान्ट टु मिनिमाइज इट. फर इक्जाम्पल कतारको वर्ल्ड कपको बेलामा नेपालको लेबर्सहरू धेरैजना इन्जर्ड भएको, घाइते भएको भनेर चाहिँ डेली मेलहरूदेखि लिएर डेली टेलिग्राफहरू मा चाहिँ जुन चाहिँ आयो न्युजहरूले चाहिँ इट क्रिएटेड अ भेरी ब्याड इमेज अफ कतार. इट्स अब नेपालको कन्टेक्स्टमा किन भन्दाखेरि चाहिँ अब हाम्रो अहिले 27 to 30% जिडिपी साइज अफ आवर जिडिपी चाहिँ लेबर रेमिटेन्सबाट चलिरहेको छ. सिन्स अब लेबर मार्केटमा त नेपालीहरू सुगौली सन्धिको टाइमदेखि नै गइरहेको हो, होइन. इट हेज अलवेज बिन द पार्ट द्याट कन्ज्युम्स आवर लेबर. इज टुरिज्म मार्केटलाई म त्यति बेसी स्टेबल मान्दिनँ, किनभने इट इज भेरी भेरी भोलाटाइल. तपाईँको जस्तो कि नेचुरल डिजास्टर्स भयो या देशमा कुनै क्राइसिस भयो भने टुरिज्म मार्केट इज द फर्स्ट वान द्याट टेक्स अ हिट, होइन. अस्ति जेनजीको आन्दोलनपछि पनि फर्स्ट इट टुक हिट, कोभिडको बेलामा पनि टुरिज्म मार्केट टुक द हिट. त्यसले गर्दाखेरि चाहिँ त्यो सोर्स अफ अरू सोर्स अफ इन्कम भन्दा चाहिँ हाम्रो लेबरको इन्कम चाहिँ जुन चाहिँले चाहिँ हामीले एब्जर्भ गर्ने हाम्रो अनइम्प्लोइमेन्ट लेभललाई पनि त ब्यालेन्स गरेर राखेको छ. किनभने अनइम्प्लोइमेन्ट धेरै बढेर गयो भने चाहिँ देशमा चाहिँ एनआरकी सुरु हुन्छ, कि क्राइसिस हुन्छ, बिकज पिपल विल हेभ रिजेन्टमेन्ट्स, होइन.
तर त्यो रिजेन्टमेन्ट हुन नदिने काम भइरहेछ क्या त्यो खालि मैले पैसाको मात्र कुरा गरेँ होइन सोसियल कुरा पनि के होइन विदेशमा गएको छ त्यसले गर्दा उनीहरूले यहाँ जागिर नपाए पनि विदेशमा अब्जर्भ भएर त्यो रिजेन्टमेन्टलाई चाहिँ ब्लक गरेको छ तर अब केही गरी हाम्रो पपुलेसनले को चाहिँ त्यो जुन चाहिँ लेबर मार्केटलाई चाहिँ बाहिरको लेबरले बाहिरको कन्ट्रिजहरूले एब्जर्भ गरेन भने चाहिँ इट इज गोइङ टु क्रिएट अ प्रब्लम द्याट्स वेयर वी निड टु एड्रेस द सिचुएसन अब नेपालमै त कि त हामीले जब अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्नु पऱ्यो अब अहिले हामीले हेर्नुभयो भने हामीहरूको ब्याज दर एकदमै घटेर गएको छ होइन धेरै नै घटेको छ पैसा ब्याङ्कमा थुप्रेको छ अब ब्याज भनेको के हो भनेर भन्दाखेरि चाहिँ ब्याज इन्ट्रेस्ट भनेको चाहिँ इट इज एक्चुअली अ फ्युचर प्राइस अफ मनी सो इन्ट्रेस्ट रेट लो मिन्स nobody knows how to deal with the money right now होइन उनीहरूले चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ दे वान्ट टु पुट मनी फर फ्युचर राख्दाखेरि सबैले मनी सप्लाई गरेपछि के भयो त प्राइस इन्ट्रेस्ट रेट लो भएको हो तर अब त्यो पैसा लगाएर कतै लगानी भएको छैन कतै लगाएर इन्डस्ट्रिजहरू डेभलप भएको छैन अब त्यो कारणले गर्दाखेरि चाहिँ अब भोलिको त्यो सरप्लस लेबरलाई चाहिँ हामीले कसरी एब्जर्भ गर्छौँ वी हेभ नो आइडिया वी डु नट ह्याभ एनी पोलिसिज guiding policies for that as well. So that's the main thing. And those people who are actually giving them jobs want to minimize the cost, so cutting labor is their first option and automation is going to help them achieve this. Right? So हाम्रो main problem भनेको चाहिँ even talking with Kalpana Khanal ma'am होइन उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि remittance is like a drug to Nepali citizens होइन we're putting all the के भन्छ dependence on remittance mostly होइन and government is not like so जतिसम्म आइरहेछ मजा गरिरहेछ we're not searching for alternatives how much is that true I very much agree with that होइन यसलाई चाहिँ इकोनोमिक्सको टर्ममा डच डिजिज भन्छ होइन डच डिजिज भनेको चाहिँ यो चाहिँ नेदरल्यान्ड्समा देखिएको थियो लेट 70s मा when the oil mine was discovered in Netherlands what they did was they put their entire resources, labor, capital, everything for that particular industry. अनि भोलिपछि त्यो भल्कर रुल भन्ने आएर जब चाहिँ त्यो लेबरको मार्केटको त्यो अब ओइल प्राइस डाउन भइसकेपछि एन्ड द्याट पर्टिकुलर इन्डस्ट्री श्र्याङ्क र लट्स अफ पिपल बिकेम जबलेस होइन सो त्यो सिचुएसन आएको थियो अब नेपालको केसमा चाहिँ हामीहरू चाहिँ कस्तो छ भने चाहिँ यो रेमिटेन्सको पैसाबाट चाहिँ जस्तै तपाईँ गाउँमा जानुभयो भने सबैले हातमा आइफोन बोकेको छ सबैको पर्चेसिङ पावर बढेको छ होइन एन्ड जुन चाहिँ कल्पना म्यामले भन्नुभयो ड्रग भन्ने कुरामा चाहिँ आई रियली एग्री यसले चाहिँ हामीलाई फ्युचरको बारे सोचिरहेको छैनौँ कि वी आर जस्ट यसबाट चाहिँ हामीले चाहिँ अब अरू कुनै पनि कन्टिन्जेन्ट प्लान्सहरू हामीले बनाएको छैनौँ यसको सोर्स सुक्यो भने के हुन्छ त भनेर कुरा वी हेभन थट अबाउट इट अनि अब त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब वैदेशिक रोजगारमा गएको छ वैदेशिक रोजगारबाट पैसा आएको छ पैसाले देश चलेको छ होइन अनि त्यसपछि मान्छेहरूलाई चाहिँ महँगो विलासिताको सामान किन्न लगाएको छ विलासिताको सामानमा चाहिँ ट्याक्स लगाएको छ ट्याक्स लगाएपछि गभर्मेन्ट चलिरहेछ जबसम्म चाहिँ देशको लेबरले चाहिँ देशमै बसेर काम गर्दैन तबसम्म त्यो देशको फ्युचर त हुँदैन नि त होइन र अब केही गरी टेक्नोलोजी नआएको भए त आई कुड हेभ अन्डरस्टुड कि यो लेबरको स्ट्रिम चाहिँ सधैँ नै चाहिने रहन्छ भन्ने कुरा मैले अघि नै भने सुगोली सन्धिदेखि नै नेपालीहरू विदेश गइरहेको यो नयाँ कुरो होइन यसलाई अहिले नै अलार्मिङ कुरो भनेर पनि भन्नु चाहिँ पर्ने त थिएन तर बिकज अफ द अटोमेसन्स एन्ड बिकज द मनी दे आर पुटिङ इन राइट नाउ द डेभलप्ड कन्ट्रिजहरू होइन र खाडी मुलुकहरूमा पनि यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ उनीहरूको हाम्रो लेबर डिमान्ड चाहिँ इट इज गोइङ टु श्रिङ्क अब इकोनोमिक्समा यो एआईले गर्दाखेरि चाहिँ कतिको लेबर मार्केट श्रिङ्क हुन्छ भन्ने कुरामा चाहिँ देयर हेज बिन अ लट्स अफ डिबेट लेटली अनि यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ प्याराडक्स छ क्या जेभन्स प्याराडक्स भन्ने आई डोन्ट नो तपाईँले सुन्नु भएको छ कि छैन यो चाहिँ जेभन्स भन्ने इकोनोमिक्सले धेरै पहिला दिएको एउटा प्याराडक्स हो यसमा चाहिँ के देखेको छ भने चाहिँ कुनै पनि चिजको प्रोडक्सनको एफिसियन्सी बढ्यो भने त्यसको प्रडक्टहरूको डिमान्ड झन् बढ्छ र त्यसमा चाहिँ अझै बढी लेबर चाहिन्छ भन्छ कि जस्तो कि पहिला चाहिँ के भनेको थियो भने चाहिँ एआई आएपछि सबभन्दा फर्स्ट जब इन हेल्थ केयर डिमिनिस हुने चाहिँ रेडियोलोजिस्टको हुन्छ भनेको थियो रेडियोलोजिस्टको चाहिँ किन हुन्छ भने चाहिँ त्यो रेडियोलोजिस्टले हेरेर इमेज हेरेर एक्सरे मेसिनमा त्यो एमआरआईको रिपोर्ट हेरेर गर्ने डिसिजन भन्दा एआईको इमेज प्रोसेसिङले बेटर रिजल्ट दिन्छ भनेर
तर के भयो भने चाहिँ त्यो एआईले गर्दा चाहिँ त्यो झन् इमेज प्रोसेसिङको स्पिडहरू फास्ट भयो कि नाउ दे निडेड मोर रेडियोलोजिस्ट टु ह्यान्डल द्याट मैले भनेको कुरा बुझिरहनु भएको छ सो तर यो जेभन्स प्याराडक्सले गर्दा चाहिँ त्यसैले जब मार्केट रिप्लेस हुँदैन भनेर चाहिँ अहिले के अरे न्युजहरूमा आइ नै रहेछ होइन एक्चुअली सुन्दर पिचाची त्यो गुगलको सिइओले चाहिँ अस्ति नै हि युज द्याट पर्टिकुलर टर्म इट वाज बोरोड फ्रम 18th सेन्चुरी इकोनोमिस्ट अन्त अब यहाँनिर कुरा के भयो भने तर त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ कस्तो मार्केट रेडियोलोजिस्ट भनेको त तपाईँको एकदमै वाइट कलर जब भयो नि त होइन तर तपाईँको लेबर मार्केट जुन चाहिँ लो लेबर मार्केट छ त्यसमा चाहिँ दिस पर्टिकुलर इस्यु इज गोइङ टु ह्यापन अब लेबरहरूमा पनि एउटा पर्टिकुलर लेबर मार्केटमा चाहिँ एआईले अहिले रिप्लेस नगर्ने छ त्यो भनेको माइनिङ हो माइनिङमा चाहिँ किनभने अब अहिले माइनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ बिकज फर द चिप्स द्याट दे आर डेभलपिङ त्यसको लागि चाहिँ तपाईँको लिथियमदेखि लिएर सबै कोबाल्टहरूदेखि लिएर एक्सट्र्याक्ट गर्नुपर्ने हुनाले त्यो एउटा पर्टिकुलरमा चाहिँ लेबरको निड्स कम हुन्छ तर मेन केयर गिभिङ लेबर र तपाईँको यो कन्स्ट्रक्सनको पार्टहरू जहाँ चाहिँ मोस्ट अब त हाम्रो नेपाली लेबर्सहरू जान्छ नि हाम्रो नेपाली लेबरको नेचरमा चाहिँ इट इज गोइङ टु अफेक्ट अब कपाल काट्नेमा चाहिँ नहोला है कपाल काट्ने त मसिनले अहिले कपाल काट्ने भन्ने हुँदैन तर अल्टिमेटली दिस इज गोइङ टु अफेक्ट अब इभन वारफेयरमा पनि मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई कि द वे द वार इज बिङ वेज नाउ डेज होइन अब नेपालीहरू धेरै जस्तो त युद्ध मैदानमै जाने हो पहिलादेखि नै त्यसमा समेत पनि अब ड्रोन टेक्नोलोजिज र तपाईँको यो अब एक्जोस्केलेटन सुट्सहरू युज गर्ने भन्ने कन्सेप्ट्सहरू आएको हुनाले चाहिँ 4 to 5 years डाउन द रोड इट इज गोइङ टु चेन्ज द वे वी आर गोइङ टु लुक एट थिङ्स मलाई चाहिँ के लाग्छ भने कतिजनाले एआई बुझेकै छैन कि होइन मोर ओभर उनीहरूको सर्फेस लेभल अन्डरस्ट्यान्डिङ इज च्याट जिपिटी अनि सम वाट काहीँ न काहीँ इमेज प्रोसेसिङ भयो सो त्यो बेस लेभलमा उनीहरूको अन्डरस्ट्यान्डिङ छ इफ यु कुड एक्सप्लेन देम वाट आर्टिफिसियल इन्टेलिजेन्स इज होइन अनि त्यसको लेभल्स ओके द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन एक्चुली आर्टिफिसियल इन्टेलिजेन्स भन्ने टर्म चाहिँ कोइन चाहिँ कहिले भएको हो भने इफ यु ट्रेस द हिस्ट्री 1958मा चाहिँ डार्टमाउथ कलेजको समरमा चाहिँ ग्रान्ट एउटा समर युनिभर्सिटिजहरूको समर सेसनमा जब क्लासेस नहुने बेलामा ग्रान्ट थियो त्यो बेलामा शानन मकार्थी अनि त्यसपछि अरू 3-4जनाले चाहिँ फर्स्ट एउटा प्रपोजल लेखेको थियो हाउ टु क्रिएट एन आर्टिफिसियल इन्टेलिजेन्स द्याट इज अ कम्प्युटर्स द्याट आर गोइङ टु थिङ्क भनेर यसलाई चाहिँ हामीले कसरी बुझ्नु अनि त्यहाँबाट सुरु भएको हो होइन अनि एआई भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ इट इज द वे वी कम्युनिकेट विथ कम्प्युटर्स विथ मसिन्स जस्तो कि प्रोग्रामिङ भन्छौँ हामी प्रोग्रामिङ भनेको एक्चुअली वी आर कम्युनिकेटिङ विथ मसिन्स वी आर गिभिङ इन्स्ट्रक्सन्स टु मसिन्स तर अब एआईले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ नाउ मसिन्स क्यान कम्युनिकेट विथ हस इन अ नेचुरल वे तपाईँ हामी कुराकानी गरेको जस्तो मैले भनेको कुरा तपाईँले बुझिरहनुहोस् तपाईँले भनेको कुरा मैले बुझिरहेको छु हामीले कम्प्रिहेन्ड गरिरहेछौँ सो नाउ वी क्यान टक विथ मसिन्स एन्ड वी क्यान सेयर आइडियाज विथ द मसिन्स एन्ड द मसिन्स आर गोइङ टु हेल्प अस क्रिएट बेटर आइडियाज सो द्याट्स हाउ द एआई इज गोइङ टु अगमेन्ट थिङ्स अब तपाईँले भने जस्तै एआई धेरै जसोले त खास गर्ने च्याट जिपिटी आएपछि मात्र एआई के हो भन्ने कुरो दे अन्डरस्टुड तर एआईले चाहिँ के गर्न सक्छ भन्ने कुरो चाहिँ धेरै पहिलादेखि नै साइन्स फिक्सनको रियलमा थियो तपाईँहरूले 2001 स्पेस ओडिसी भन्ने स्ट्यानली क्युब्रिकको मुभी हेर्नुभयो भने चाहिँ इट हेज दिस कन्सेप्ट कल्ड आर्टिफिसियल जेनरल इन्टेलिजेन्स द्याट इज एआई क्यान डु एभ्रिथिङ तपाईँहरूले डगलस म्याकएडम्सको हिचहाइकर्स गाइड टु ग्यालेक्सी भन्ने बुक पढ्नुभयो भने इट इज वान अफ माई फेभरेट बुक कसैलाई मन लाग्छ भने पढ्नुभयो भने चाहिँ इट्स भेरी फनी त्यसमा डिप थट भन्ने एउटा एआई छ होइन द्याट क्यान डु एनी क्यालकुलेसन्स एन्ड एनिथिङ एआईलाई चाहिँ त्यसैले हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो भने चाहिँ लाइक आर्टिफिसियल इन्टेलिजेन्स इज लाइक डग एउटा कुकुर जस्तै हो होइन द डग द्याट गिभ्स यु कम्पनी द्याट प्रोभाइड्स यु विथ एन अफेक्सन एट द सेम टाइम इट डज योर वर्क घरको रखवाली गर्नेदेखि लिएर सबै गर्छन् सो एआईलाई पनि हामीले चाहिँ एउटा डग जस्तै हो त्यसलाई चाहिँ अब हामीहरूले कम्युनिकेट गर्न सक्यौँ हामीले कुकुरसँग त त्यति कम्युनिकेट गर्न सक्दैनौँ होइन तर एआईसँग गर्न सक्छौँ इट हेज दिस एबिलिटी अफ क्रन्चिङ एभ्रिथिङ द्याट ह्युमन बिङ हेज क्रिएटेड अ नलेज अहिलेसम्मको जुन चाहिँ नलेज तपाईँहरूले न्युटनले चाहिँ स्ट्यान्डिङ अन द सोल्जर अफ जायन्ट भन्छ होइन नलेज भनेको चाहिँ तपाईँको पहिलादेखि नै
स्टेप बाई स्टेप लेयर भएर आएको त्यो सबै नलेजलाई चाहिँ क्रन्च गरेर चाहिँ इट क्यान प्रोभाइड यु विथ द असिस्टेन्स सो द्याट्स हाउ वी निड टु भ्यू एआई एज इट सुड नट बी भ्युड एज समथिङ द्याट इज गोइङ टु रिप्लेस अस किनभने हामीहरू एउटा अर्ग्यानिक लाइफ फर्म एउटा सिङ्गल सेलबाट चाहिँ यो लेभलसम्म पुगिसकेपछि अब योभन्दा बढी हाम्रो ब्रेनले थिङ्क गर्न सक्दैन भनेर हामीले एआई बनाएको खास भन्यो भने इट इज आवर ब्रेन चाइल्ड समथिङ द्याट वी आर डेभलपिङ किन बिकज इट क्यान अगमेन्ट आवर इट क्यान सपोर्ट आवर थिङ्किङ तर अब ठुलो च्यालेन्ज चाहिँ कहाँ छ स्पेसली यङ्स्टर्स इभन वेन आई टक विथ माई स्टुडेन्ट्स उनीहरूले आफ्नो थिङ्किङको काम पनि एआईलाई डेलिगेट गर्न थालेको छ क्या आजकल अब त्यो गर्दाखेरि के हुन्छ त बैशाखी लिने कि लट्ठी लिने भने जस्तो भयो कि लट्ठी भनेको त सपोर्ट हो नि त एआई सुड बी टेकन एज अ सपोर्ट बैशाखी भयो भने त के भयो त विल बी टु डिपेन्डेन्ट अन इट भएर गयो भने चाहिँ देन हाम्रो ह्युमन थिङ्किङ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट होइन नेचुरल डमनेस चाहिँ क्रिएट हुन सक्ने द्याट इज द बिग च्यालेन्ज अब तर अब यहाँनिर चाहिँ सबभन्दा ठुलो इस्यु चाहिँ यहाँनिर छ है फ्रम जियो पोलिटिकल पोइन्ट अफ भ्यू तपाईँहरूले एआई हेर्नुभयो भने चाहिँ एआई इज राइट नाउ कन्ट्रोल बाई सर्टेन कम्पनीज सो ओलिगोपोलिस्टै भनौँ न यिनीहरू ओलिगार्चहरूको हातमा छ होइन अब ओलिगार्चहरूको हातमा छ र यु क्यान सी कि चाइना इज डेभलपिङ इट्स ओन एआई उनीहरूको डिपसिक मोडल चाहिँ इट इज ओपन मोडल ओपन वेट मोडल भन्छ अब तर यहाँनिर प्रब्लम कहाँनिर छ भने सो तपाईँहरूलाई नै एउटा म टास्क दिन्छु है च्याट जिपिटीमा गएर हु इज ट्याङ्कम्यान भनेर खोज्नुहोस् होइन अनि डिपसिकमा गएर हु इज ट्याङ्कम्यान भनेर खोज्नुहोस् क्या होइन ट्याङ्कम्यान भनेको चाहिँ एकजना मान्छे थियो जो चाहिँ तेनामेन स्क्वायरमा चाहिँ चाइनिजहरूले त्यो बेला 1989मा रेभोल्युसनको बेलामा चाहिँ वेन दे सप्रेस द डेमोक्रेसी त्यो बेलामा चाहिँ ट्याङ्कहरूको अगाडि गएर उभिएको थियो डिपसिकले तपाईँलाई के आन्सर दिन्छ लेट्स नट टक अबाउट इट भनेर भन्छ च्याट जिपिटीले चाहिँ के भन्छ भने हिज अ फ्रिडम फाइटर समथिङ भनेर भन्छ होइन नाउ इफ यु आस्क बोथ च्याट जिपिटी र डिपसिक क्यान यु टेल अस समथिङ अबाउट जिनोसाइड इन गाजा भनेर भन्यो भने च्याट जिपिटीले चाहिँ एकदमै मिलिमाउथेड आन्सर दिन्छ डिपसिकले चाहिँ के दिन्छ अथोरिटेटिभ एन्सर दिन्छ लाइक देयर इज अ जिनोसाइड इन गाजा भनेर अब भनेपछि मैले तपाईँहरूलाई भन्न खोजेको कुरो के भने चाहिँ न हाम्रो जस्तो कन्ट्रीले वी क्यानट क्रिएट आवर ओन एआई मोडल्स वी हेभ टु डिपेन्ड अन चाइनाले बनाएको होस् या अमेरिकाले बनाएको होस् त्यसमा मोडलमा डिपेन्ड हुन्छ नाउ हुज भर्जन आर वी गोइङ टु यु नो एक्सेप्ट मैले भनेको कुरा बुझिरहनु भएको छ है सो नलेज कम्प्लिटली अब एआईको चाहिँ मेन च्यालेन्ज चाहिँ के भने एआईमा आर वी गोइङ टु बी टु डिपेन्डेन्ट अन किन टु डिपेन्डेन्ट भयो भने त हामीले हाम्रो थट प्रोसेसलाई हामीले कन्ट्रोल गऱ्यौँ त्यो भएपछि वी क्यानट मेक अ बेटर जजमेन्ट के विल बी गेटिङ अगेन फिड अगेन हामीहरू चाहिँ त्यही सुपर पावर्सहरूकै बिचमा चाहिँ वी आर गोइङ टु बी स्क्विज्ड है अब हामीले त पहिलादेखि असंलग्न नीति लिइरहेको होइन सो वेयर आर वी गोइङ टु अलाइन आवर सेल्फ इन दिस एआई रेस भन्ने कुरामा पनि इट इज गोइङ टु क्रिएट अ प्रब्लम मैले यसको एक्ज्याक्ट अब ठ्याक्क दिमागमा प्रब्लम के देखियो भने बिकज सोसल मिडिया इज समथिङ द्याट इन्फ्लुएन्सेस आवर डे टु डे एक्टिभिटिज होइन सो हामी जस्तो जेन्जिजहरू जो आर भेरी मच डिपेन्डेन्ट अन च्याट जिपिटी होइन त्यो लेभलमा पनि हाम्रो हुन्छ नि के भन्छ त्यसलाई आइडियोलोजिजहरू हुन्छ नि सबै कुरा त्यसले चाहिँ बिस्तारै बिस्तारै सेप चाहिँ गर्नलाई एउटा ऊ गरिदिन्छ होइन जस्ट बिकज टिकटक फर इक्जाम्पल आई लुक एट वेस्ट कल्चर अलट विच मिन्स आइ एम इन्फ्लुएन्स्ड बाई वेस्ट कल्चर होइन सो इफ आई टक टु च्याट जिपिटी अलट इट अल्सो फिड्स मी तर डिपसिक तपाईँले भने जस्तै इज एन अनदर टाइप अफ थिङ विच सो टु डिफ्रेन्ट वेले हामीले लाइफ हेर्न सकिन्छ होइन सो पछि गएर त्यो इस्यु चाहिँ कहाँ आउँछ भन्दाखेरि वेन कन्ट्रिज युज इट टु इन्फ्लुएन्स अ सेट अफ पिपल होइन अनि त्यहाँ चाहिँ उनीहरूको थिङ्किङ नै त्यसरी चेन्ज गरिसकेपछि पनि अब कतिजनाले यो कस्तो कन्सपिरेसी जस्तो भन्छ होइन तर इट्स अ रियल थिङ सफ्ट पावर इज अ रियल थिङ होइन वेन कन्ट्रिज युज इट टु इन्फ्लुएन्स अर डु समथिङ होइन इट्स अ रियल थिङ जस्तो मलाई लाग्छ अनि त्यो चाहिँ मैले सबभन्दा ठुलो यसमा इस्यु चाहिँ देखेँ जस्तो लाग्यो सो कस्तो छ भने चाहिँ आई डोन्ट नो तपाईँहरूले यो स्पेसली यो स्पेनिस कन्ट्रिजहरूमा ल्याटिन कन्ट्रिजहरूमा चाहिँ स्पेसली जेन्जिजहरूमा चाहिँ यो एउटा फिलोसफर इज भेरी भेरी पपुलर बिङ होल च्यान भन्ने सुन्नुभएको छ बिङ होल च्यान इज अ कोरियन फिलोसफर उहाँले चाहिँ यसको बारेमा धेरै नै कुरा गरेको छ है
what he has said is that because the whole narrative and whole context and whole perception is being shaped and the whole reality is being shaped by social media, यसले गर्दाखेरि चाहिँ के भएको छ भने चाहिँ we are susceptible to the manipulationको लागि चाहिँ we are susceptible. अब पहिलाको मान्छेहरू पनि they were susceptible. Radios, telecommunication, newspapers, it always create narratives. Narrative is a part of human life. So त्यो narratives-हरूबाट चाहिँ which narrative is right or which narrative is wrong भन्ने हामीले judgment जुन चाहिँ बनाउने छ, it's very difficult to make about it, हैन. अनि there is this French philosopher Michel Foucault. उसले चाहिँ के भनेको छ भने यो 20th century को is considered as one of the greatest philosopher. उसले चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ फ्रान्सिस बेकनले नलेज इज पावर भन्छ नि हैन, तर उसको भनाइअनुसार चाहिँ के छ भने चाहिँ पावर स्ट्रक्चर्सहरूले चाहिँ नलेजलाई कन्ट्रोल गरेको हुन्छ. whoever is in power they have a control over the knowledge. अब हामीले चाहिँ त्यसैले एजुकेसन्सहरूले चाहिँ इट फ्रिज द माइन्ड एन्ड इमान्सिपेट पिपल फ्रम द बन्डेज अफ पावर भनेर भन्थ्यो होइन. तर अब फेरि गोइङ ब्याक अगेन बिकज सिन्स दे आर इन्भेस्टिङ दिज बिग पावर्स आर इन्भेस्टिङ इन एआई, दे आर क्रिएटिङ देयर ओन न्यारेटिभ्स. अनि अब युथहरू यङ्स्टर्सहरू चाहिँ दे क्यान बी भेरी भेरी मच ससेप्टेबल. यसलाई कसरी जजमेन्ट बनाउने भन्ने कुरामा त्यही कारणले गर्दा चाहिँ वेन एभर वी टक विथ एआई, वेन एभर वी युज इट इन आवर रियल लाइफ, are we using it to solve our day-to-day problem or are we using it to think forward? त्यो कुरामा हामी चाहिँ we have to be very very careful. सुन्दाखेरि चाहिँ तपाईँले भने जस्तै यो चाहिँ कुनै मेट्रिक्स मुभीमा जस्तो हो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ होइन. तर एउटा कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने चाहिँ त्यो डिटक्सिकेसन अफ फ्रम डिजिटाइजेसन चाहिँ चाहिन्छ नै. नत्र भए चाहिँ के हुन्छ, कन्स्ट्यान्ट फिडिङ विथ द सेम थिङ, सेम पर्सेप्सन विल क्रिएट अ डिफ्रेन्ट पर्सेप्सन. यसको म एउटा साधारण इक्जाम्पल दिन्छु है. यो चाहिँ प्लेटोले दिएको कन्सेप्ट हो, प्लेटोज केभ भन्छ. प्लेटोज केभमा चाहिँ कस्तो छ भने देयर इज दिस केभ एन्ड पिपल आर टाइड इन द्याट केभ. एउटा स्लेभहरूलाई बाँधेर राखेको छ. अनि इन वाल भित्तामा चाहिँ तपाईँको स्याडोजहरू देखाउँछ कि, स्याडोजहरू देखाउँछ, लाइट पछाडिबाट क्यान्डल बालेर स्याडोजहरू देखाउँछ. नाउ दिज पिपल हु आर इनसाइड द केभ दे हेभ नेभर कम आउट. उनीहरूको लागि त्यो स्याडोजहरू नै रियालिटी जस्तो फिल हुन्छ. अनि तिनीहरूमध्येबाट एकजना चाहिँ त्यहाँबाट निस्किन्छ कि, निस्किएर बाहिर निस्केपछि उसले चाहिँ रियल लाइट देख्छ होइन, सनलाइटहरू देख्छ. एन्ड वेन ही कम्स ब्याक एन्ड ही ट्राइज टु पर्सुएट पिपल द्याट द थिङ द्याट दे आर सिङ इन द स्क्रिन इन द वाल इज नट रियल, इट्स जस्ट अ स्याडो, नो बडी बिलिभ्स इन है. यसलाई चाहिँ प्लेटोज केभको एलेगोरी भन्छ होइन, एलेगोरिकल एक्जाम्पल हो यो. सो artificial intelligence might create such kind of Plato's cave. So young generations should be very, very careful about it. Like, हामीले AI models use गरिरहेको छ भने नि, ओपन सोर्स आइरहेको छ भने वाइ, किनभने मार्केटिङमा नथिङ इज फर फ्री नि त होइन, वाइ आर दे ओपनिङ इट होइन. अनि त्यसपछि अब जस्तै चाइनाले त अहिलेसम्म सबै कुरो क्लोजै हुन्छ नि उनीहरूको, तर उनीहरूको इन्ट्रेस्टिङली देयर डिपसिक मोडल इज ओपन. नट ओन्ली ओपन मोडल, इट इज ओपन वेट मोडल. वेट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन. So basically what you can see over there is that there is a competition between the big powers and their power is going to influence country like us, especially youngsters like us. As we become more and more dependent on AI, our judgments might be clouded. त्यो कारणले गर्दा चाहिँ we have to be very very aware about it. अर्को इन्ट्रेस्टिङ एउटा मान्छेहरूलाई के टपिक हुनसक्छ भन्दाखेरि इकोनोमी अफ स्केल इन टर्म्स अफ एआई होइन, द्याट्स डिफ्रेन्ट. फर इक्जाम्पल अब विनायक दाई भन्ने एकजना युट्युबरले चाहिँ मोमो पसलको इक्जाम्पल दिएको थियो कि. मलाई चाहिँ त्यो भन्दा नि आई विल गिभ अ इक्जाम्पल अफ नथिङ आइफोन र एप्पलको होइन. नथिङले त्यही फोन प्रड्युस गर्नलाई इट्स गोन कस्ट देम मोर देन एप्पल बिकज एप्पलको स्केल इज ह्युज. सो इन्डस्ट्रिज म्यानुफ्याक्चरर्स विल हुन्छ नि कम पैसामा दिन्छ. बट वेन इट कम्स टु एआई द्याट्स कम्प्लिटली डिफ्रेन्ट होइन. द्याट्स वाइ आई थिङ्क एप्पल इज स्ट्रगलिङ एआईको उसमा होइन. इफ यु क्यान एक्सप्लेन त्यो थिङ इन टर्म्स अफ एआई. ओके, सो यसमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने वी हेभ अलवेज लिभड इन अ वर्ल्ड अफ स्कार्सिटी. स्कार्सिटीको वर्ल्डमा हामीहरू लिभ गरिरहेछौँ.
आर्टिफिसियल इन्टेलिजेन्स स्कार्सिटीमा चाहिँ के हुन्छ भने देयर इज अ कम्पिटिसन फर रिसोर्सेसको लागि कम्पिटिसन हुन्छ. आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अहिले त होइन, म अहिले त भन्दिनँ, अबको 15 years 20 years डाउन द रोड इट इज गोइङ टु क्रिएट अ सिनारियो वेयर यु नो वी माइट रिच पोस्ट स्कार्सिटी लेभल. अब दिस इज भेरी इन्ट्रेस्टिङ पोस्ट स्कार्सिटी लेभल. आई डोन्ट नो तपाईँहरूको अडियन्सेसहरू तपाईँहरू चाहिँ स्टार ट्रेक हेर्नु भएको छ कि छैन. स्टार ट्रेक इज अ 24th century चाहिँ मान्छेहरू कतातिर जान्छन् संसारमा भनेर युनिभर्स एक्सप्लोर गर्न जान्छन्. द्याट इज पोस्ट स्कार्सिटी वर्ल्ड. पोस्ट स्कार्सिटी वर्ल्डमा चाहिँ कम्पिटिसन हुँदैन कि रिसोर्सेसको लागि, बिकज मसिन्स आर जेनेरेटिङ रिसोर्सेस. फर इक्जाम्पल त्यहाँनिर एउटा रेप्लिकेटर मसिन्स भन्ने एउटा कन्सेप्ट छ. रेप्लिकेटर मसिन चाहिँ के गर्छ भने जस्तै हामीले खाने खाना जुन चाहिँ छ चामल भनौँ न, त्यो चामल कार्बोहाइड्रेट हो नि त, त्यसमा चाहिने सबै तत्त्वहरू त हाम्रो नेचरमै छ नि त. हावामाईबाट कार्बन डाइअक्साइड तान्छ, त्यसले अक्सिजन कम्बाइन गर्छ, वाटर मोलिक्युल्सहरू तान्छ. रेप्लिकेटरले के गर्छ भने चाहिँ रेप्लिकेटर टाइपको मसिन्सले चाहिँ के गर्छ भने चाहिँ त्यसमा भएको सबै तत्त्वहरूलाई हावाबाट तानेर दे क्यान क्रिएट फुड के. तर त्यसको लागि एनर्जी चाहिन्छ, अफकोर्स एनर्जी चाहिन्छ. सो फ्युचरमा चाहिँ कम्पिटिसन ओन्ली फर एनर्जी हुन जान्छ कि मसिन्सहरूलाई कसरी रन गर्ने भनेर. त्यो मसिन्स इज गोइङ टु डु अल द वर्क एभ्रिथिङ. अस्ति भर्खरमा त इलन मस्कले पनि त्यही भनेको थियो कि अरे एउटा उसको टकमा कि like in future what is going to happen is that we will be living in a post scarcity world and we will be spending our time doing things that we like to do, you know, like playing music or writing poetry, and we do not have to worry about for basic needs of life ko bare ma, you know. तर that is completely science fictional, त्यो धेरै नै पछि हुन सक्ने कुरा हो. तर त्यो बेलासम्म पुग्ने कुरामा चाहिँ हाम्रो जुन चाहिँ स्ट्रगल छ त्यो स्ट्रगल चाहिँ इट इज गोइङ टु बी अ ह्युज, होइन. जस्तो कि तपाईँले भन्नु भने एप्पल इज स्ट्रगलिङ इन आर्टिफिसियल इन्टेलिजेन्स मार्केट. कारण किनभने एप्पलले चाहिँ आफ्नो एक्सपर्टिज र आफ्नो त्यसलाई चाहिँ त्यो साइडमा डिरेक्ट गरेको थिएन कि. अनि दे आर लेट कमर्स. यसमा लेट कमर्स भयो. यसमा एआईमा चाहिँ तपाईँको फर्स्ट मुभर एडभान्टेज नै हुन्छ. अब तपाईँले अहिले एआईको हेर्नुभयो भने चाहिँ इन्डिया इज स्ट्रगलिङ इन एआई, दो दे हेभ द वर्ल्डको सबभन्दा जिनियस कम्प्युटर प्रोग्रामर्सहरू छ, बट चाइना इज लिडिङ देयर वे. त्यो कारण किन भने चाहिँ उनीहरूको कन्ट्रीको चाहिँ पोलिसी मेकर्स र डिसिजन मेकर ह्याड अ भिजन द्याट दिस इज गोइङ टु ह्यापन. दे आर थिङ्किङ अबाउट अहेड. मैले अघि नै भने नि कुनै एउटा बच्चा अहिले वर्क फोर्समा गयो भने दे आर गोइङ टु बी देयर फर नेक्स्ट 50 years. अहिले वर्क फोर्समा कोही 2025मा कोही कलेज जोइन गर्यो भने हि विल बी इन द वर्क फोर्स टिल 2075. त्यो बेलाको त हामीले वर्ल्ड देखेको छैन. सो त्यस्तोको लागि चाहिँ प्रिपेयर्डनेस भएन. द्याट इज द मोस्ट इम्पोर्टेन्ट. प्रिपेयर्डनेस भयो भने चाहिँ के हुन्छ भने तपाईँले भने जस्तो स्केल अफ जुन चाहिँ ग्रोथ चाहिँ एक्सपोनेन्सियली ग्रो गराउन सकिन्छ, होइन. प्रिपेयर्डनेस भएन भने चाहिँ देन मोस्ट अफ द कम्पनीज विल ह्याभ टु स्ट्रगल. अहिले एप्पलको चाहिँ मैले त देखेको सिचुएसन चाहिँ कोर्याकको जस्तै हो कि. वेन डिजिटल क्यामरा केम, होइन, दे वर नट प्रिपेयर्ड फर द्याट. हुनसक्छ उनीहरूसँग दे हेभ लट्स अफ मनी, दे क्यान एक्वायर सम अदर एआई स्टार्टअप्स एन्ड दे क्यान कम अप विथ इट, होइन. तर मैले भन्नु खोजेको सानो फर्म्सहरू जोसँग चाहिँ बिजनेस रिसोर्स स्ट्र्याप छ उनीहरूलाई चाहिँ त्यो लेभलको स्केलिङ गर्नलाई चाहिँ गाह्रो हुन्छ. तर लार्जको लागि चाहिँ के अगेन के हुन्छ भने एआईले चाहिँ फेरि अल्टिमेटली इकोनोमिक्समा चाहिँ के हुन्छ भने रिसोर्स कन्सन्ट्रेसन कता भइरहेछ, रिसोर्स कता मुभ भइरहेछ, होइन. सो यु सी एनभिडियाको स्टक एकदमै हाई भइरहेछ नि. त्यो भनेको के हो? त्यो भनेको चाहिँ संसारको रिसोर्सेस त्यता गइरहेछ भनेको हो कि. स्टक मार्केटलाई त्यसरी बुझ्नुपर्छ. संसारको रिसोर्सेस चाहिँ कता गइरहेछ त इन्भिडियातिर गइरहेछ. सो एआईमा डोमिनेन्ट गर्ने कम्पनीजहरूले चाहिँ दे आर गोइङ टु ग्राब अल द रिसोर्सेस एन्ड दे आर गोइङ टु स्केल इट अप. अब उनीहरूले भोलि फ्रीली पनि दिन सक्छ. फ्रीली दियो भने चाहिँ दे क्यान कन्ट्रोल, अघि मैले प्लेटोज केभमा भने जस्तो न्यारेटिभ, अर दे क्यान चार्ज अ एकदमै के अरे हाई प्राइस फर द्याट. अनि त्यो चाहिँ अब तपाईँको कम्पिटिसनको लागि त हामीलाई त्यो हाई प्राइस पे गर्नुपर्ने हुनसक्छ. सो दिज आर द टु सिनारियोज द्याट इज गोइङ टु बी देयर इन कमिङ इयर्स. अब जस्तै मलाई चाहिँ के लाग्छ भने गुगल हेज अ माइल्ड एडभान्टेज देन एप्पल बिकज कम्प्युट डेटा र आर्किटेक्चरमा गुगल इज स्टिल लिडिङ भनौँ न. बिकज दे हेभ द डेटा सेन्टर्स, दे हेभ द गुगल इन्जिन्स, सर्च इन्जिन्स, प्लस भित्रको कम्प्युट पावर सबै उनीहरूसँग छ, डेटा पनि छ, होइन. तर एप्पलसँग त्यो छैन. त्यसले गर्दा आई थिङ्क त्यो एउटा कन्स्ट्रेन्ट पनि गइरहेछ, होइन. फर इक्जाम्पल टोकन्स, अब जस्तै फर इक्जाम्पल स्केल गर्नलाई चाहिँ
बढी प्रड्युस गर्यो भने कम कस्ट हुन्छ नर्मल प्रोडक्सनमा चाहिँ एआईको लागि चाहिँ टोकन्सहरू हुन्छ होइन सो टोकन्स जति धेरैजनाले युज गर्यो त्यति कस्ट माथि जान्छ मैले बुझेअनुसार होइन सो त्यसले गर्दाखेरि चाहिँ एआईको स्केलेबिलिटी इज मच मोर डिफरेन्ट जस्तो लाग्छ मलाई यसलाई अलिकति टोकन्सहरूको अलिकति तपाईँले बुझाइदिनु मिल्छ भाइ ओके टोकन्स भनेको चाहिँ खास भने इट इज नथिङ बट अ वर्ड अर फ्रेज हाम्रो सेन्टेन्स ह्युमन ल्याङ्ग्वेजमा बोल्ने कति वर्ड्सहरू छ तिनीहरूको लागि एभ्रीलाई हामीले टोकनाइज गर्ने हो र डिफ्रेन्ट टोकन्सहरूको जस्तो कि फर इक्जाम्पल एउटा सेन्टेन्स म तपाईँहरूलाई भन्छु है स्लिपलेस आइडियाज स्लेप्ट फ्युरियसली इन अ ग्रिन ग्रास डज इट मेक सेन्स इट डजन्ट मेक सेन्स राइट सो त्यो भनेको त्यो वर्डहरूको लिङ्केज स्लिपलेस आइडियाजको बिचमा त्यो स्लिपलेस र आइडियाजको बिचमा आउने प्रोबेबिलिटी इज भेरी भेरी लो होइन तर क्विक ब्राउन फक्स जम्प्ड ओभर अ लेजी डग भन्ने छ नि द्याट सेन्टेन्स एभ्रीबडी नोज अबाउट इट होइन क्विक ब्राउन फक्स आएपछि जम्प्ड ओभर लेजी डग आउने प्रोबेबिलिटी इज भेरी भेरी हाई सो टोकन्स भनेको चाहिँ क्विक ब्राउन फक्स यो सबैलाई चाहिँ टोकन्स बनाएको अनि त्यसपछि आउने प्रोबेबिलिटी के हो भनेर चाहिँ एलएलएमले जेनेरेट गर्ने हो अब तपाईँले भने जस्तै चाहिँ टोकनाइजेसन्स गरेर त्यो जुन चाहिँ राख्ने छ अब गुगलसँग चाहिँ दे हेभ द इन्टायर डेटाबेस इन्टायर पब्लिकली एभाइलेबल डेटा विथ देम होइन तिनीहरूले पहिलेदेखि नै स्क्रेप गरेर राख्यो भने चाहिँ दे हेभ द्याट पर्टिकुलर एडभान्टेज अब जेमिनाई 3 अस्ति भर्खर रिलिज भएको चाहिँ इट हेज अ हेड विन्ड ओभर च्याट जिपिटी भनेर भनेको छ होइन सो दे हेभ द्याट क्यापेसिटी तर एप्पलको चाहिँ कुरामा चाहिँ कस्तो छ भने चाहिँ यस एप्पल इज स्ट्रगलिङ बिकज दे डु नट हेभ द्याट पर्टिकुलर टाइप अफ डेटा तर एप्पलले चाहिँ अहिले के गरेको छ भने चाहिँ लग्जरी मार्केट्समा चाहिँ दे हेभ कनेक्सन विथ द पब्लिक गुगलको पनि छ एन्ड्रोइड फोन्सहरूमा थ्रु र कनेक्सन थ्रु पब्लिकबाट चाहिँ दे क्यान हार्भेस्ट डेटा दे हेभ द्याट क्यापेसिटी एन्ड दे आर सिटिङ इन लट्स अफ क्यास भइसकेपछि दे क्यान एक्वायर सम अदर फर्म्स एन्ड कम्पनीज एन्ड दे क्यान बिल्ड गर्नै नसक्ने भन्ने त होइन तर अफकोर्स रिसोर्स वाइज चाहिँ गुगल इज लिडिङ इट्स वे किनभने दे हेभ द्याट पर्टिकुलर एडभान्टेज भनौँ न एडभान्टेज छ त्यो बिजनेसेसमा अब हामीहरू जस्तो कन्ट्रिजको लागि चाहिँ कहाँनिर प्रब्लम भनेर भन्दाखेरि चाहिँ विथ हुम डु वी रिलाइ अन भन्ने कुरामा नै हो कि अर्को एउटा इन्ट्रेस्टिङ भनेको ताइवान इज इन्ट्रेस्टिङ कन्ट्री इन द एआई वार होइन त्यसलाई कसरी हेर्न मिल्छ बिकज कसो भन्दाखेरि आई एम प्रिटी स्योर इन्भिडियाले एउटा के भन्छ जिपियुहरू बनाउँदाखेरि चाइनालाई आई थिङ्क लेसर भर्जन टप डाउन भर्जनहरू सप्लाई गरेको थियो अनि चाइना वाज लाइक ओके वी विल टेक इट बट उनीहरूको सल्युसन के थियो विल जस्ट बाई मोर सो कम्प्युट पावर बढी भयो होइन तर अहिले चाहिँ कस्तो छ भने वी डोन्ट वान्ट इट जिपियुज कम्प्लिटली होइन नाउ चाइना इज लाइक वी विल बिल्ड आवर ओन सिट भन्ने छ होइन सो त्यसमा चाहिँ कसरी हेर्नुहुन्छ हाउ डु यु लुक एट चाइना फ्रम एन इकोनोमिक एन्ड एआई स्ट्यान्ड पोइन्ट अब यस्तो चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसनलाई हेर्नुभयो भने थ्युसिडाइट्सको टाइमदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ एभ्रिथिङ इज पोलिटिक्स एट द एन्ड अफ द डे यसलाई चाहिँ कसरी भन्छ भने चाहिँ अब हामीले हाम्रो शास्त्रमा हेऱ्यो भने पोलिटिक्स भनेको पावर हो पावर भनेको भगवान् विष्णु हो इकोनोमिक्स भनेको भगवान् लक्ष्मी हो होइन लक्ष्मी जहिले पनि विष्णुसँगै हुन्छ इट डजन्ट म्याटर होइन लक्ष्मी चञ्चल छिन् भनेर भन्छ तर अल्टिमेटली गएर विष्णुसँगै गएर बस्ने हो सो यसलाई चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भने चाहिँ अब जस्तै कि ताइवानमा जुन चाहिँ इन्भिडिया चिप्सहरूको जुन चाहिँ डेभलपमेन्ट छ दिस इज अ न्यू कोल्ड वार के नट कोल्ड वार इन कन्सेप्ट अफ रेस टुवर्ड्स मुन जस्तो अहिले चाहिँ रेस टुवर्ड्स चाहिँ बिल्डिङ अ बेटर जिपियुज अब चाइनाले जुन चाहिँ अहिले इन्भिडियासँग सबै कुरोको उनीहरूले अब्यान्डन गरेर दे आर कन्स्ट्रक्टिङ देयर ओन होइन यो चाहिँ दिस कन्सेप्ट भेरी मच टाई विथ एआई सोभरेन्टी भन्छ कि एआई सोभरेन्टी अहिले रसियाले पनि त्यही नै गर्न खोजिरहेको छ दे वान्ट टु क्रिएट देयर ओन एआई इको सिस्टम दे मे बी बिट लेट बट दे क्यान कम अप मैले भने रिसोर्स भएको कन्ट्रिजहरूलाई गाह्रो छैन गर्नको लागि अब ताइवान इज कम्प्लिटली डिपेन्डेन्ट अन चाइना सरी युएस र सुपर पावर वेस्टर्न सुपर पावर्स हुनाले चाहिँ यो युरोसेन्ट्रिक एआइजहरूमा चाहिँ उनीहरूको डोमिनेन्ट पावर हुन्छ भने यतापट्टि चाइनिजहरूले चाहिँ आफ्नै एआई सेन्टर्सहरू खोल्न थालिसकेको छ होइन सो हिजो मात्र मैले न्युजमा हेरेर चाहिँ बिवाइडीले चाहिँ सान फ्रान्सिस्को भन्दा पनि ठुलो फ्याक्ट्री बनाएको रहेछ क्या सिटीभन्दा पनि ठुलो सो दे आर वर्किङ अन द्याट होइन अनि सो दिस इज अ रेस अल्टिमेटली दिस इज रेस फर फ्युचर सुपर पावर के किनभने एभ्रिबडी नोज एआई इज गोइङ टु बी अ नेक्स्ट न्युक्लियर बम जस्तै क्या न्युक्लियर बम जोसँग बढी छ त्यही नै सुपर पावर हो होइन इट्स अ काइन्ड अफ अ वारमा चाहिँ मिलिट्री
लिङ्गोमा चाहिँ के भनिन्छ भने देयर इज नो सच थिङ एज पिस, देयर इज अलवेज वार अर प्रिपेयर्डनेस फर वार भन्छ होइन. सो दिस द थिङ दे आर बिल्डिङ एज एन एआई, इट इज फर द एक्ट अफ डिटरेन्स. डिटरेन्सको लागि नै हो यो. भोलिको लागि चाहिँ ब्यालेन्स अफ पावर चाहिँ सिफ्ट कतातिर हुन्छ भन्ने कुरा चाहिँ यसले इट इज गोइङ टु डिटरमाइन. र अहिले तपाईँले आर्टिफिसियल इन्टेलिजेन्समा भइरहेको नयाँ रिसर्चहरू हेर्नुभयो भने म्याक्सिमम् न्यू पियर रिभ्युड पेपरहरू एकदमै हाई क्वालिटी जर्नल्समा चाहिँ चाइनाबाट निस्किरहेको छ. चाइनाबाट किन निस्किरहेको छ भने चाहिँ अब अहिले चाहिँ चाइनाले चाहिँ पहिला आजभन्दा झन्डै 10 होइन 12 years ब्याक आई युज टु वर्क फर चाइनिज स्टार्टअप फर्म. त्यो बेलामा अगमेन्टेड रियालिटीमा म काम गर्थेँ होइन. त्यही बेला नै चाइनिजहरूले चाहिँ के गरिरहेको थियो भने चाहिँ दोज हु आर आउटसाइड चाइना, चाइनिज मुलको मान्छेहरू हु वान्ट टु रिटर्न ब्याक टु चाइना एन्ड डेभलप देयर ओन स्टार्टअप, हु हेभ कम अप विथ देयर आइडियाज, उताबाट लर्न गरेको कुरोहरू उनीहरूलाई चाहिँ सेपरेट पैसा दिएर फन्डिङ दिएर चाहिँ दे वर क्रिएटिङ द्याट इको सिस्टम इन सेन्जन एरिया कि. सो उनीहरूले चाहिँ आजभन्दा यो आजको कुरा होइन, यो आजभन्दा 10, 15, 20 वर्ष अगाडिदेखि नै दे वर प्रिपेयर फर दिस. सो दिस कम्पिटिसन इज गोइङ टु ह्यापन. अब झन् नै हुन्छ यो. सो वी हेभ टु सी वेयर दिस रेस लिड्स. अब मैले भने नि अघि नै दुईवटा डिफ्रेन्ट न्यारेटिभ क्रिएट हुन्छ. तपाईँको चाइनिज एआईहरूसँग कुरा गर्दा एउटा न्यारेटिभ आउँछ, वेस्टर्नसँग अर्को न्यारेटिभ आउँछ. हु इज टेलिङ द ट्रुथ भन्ने कुरामा त अगेन देयर इज अ बिग क्वेसन होइन. एकले अर्काको ब्लेम गेम नै हो. तर अल्टिमेटली हाम्रो जस्तो कन्ट्री विच क्यानट टेक एनी साइड्स भनौँ न, हामीले त साइड्स लिन सक्दैनौँ. हाम्रो जस्तो कन्ट्रीले चाहिँ कहाँनिर लिभरेज गर्न सक्छ मैले देखेको चाहिँ लाइक जियो पोलिटिकली वी आर पोजिसन्ड एट अ भेरी प्रिसाइज स्पट क्या. जसले जेसुकै भने पनि अबको 50 yearsमा म्याक्सिमम् इकोनोमिक ग्रोथ हुने ठाउँ भनेको इन्डिया र चाइना हो. वी आर स्यान्डविच बिट्विन दिज टु कन्ट्रिज. अब हामीलाई हिन्दी बोल्न गाह्रो छैन, इन्डियन हिन्दी भाषा हामीले बुझिहाल्छौँ. इफ यु क्यान लर्न चाइनिज वी क्यान ह्याभ अ मार्केट एक्सेस टु अलमोस्ट 3 billion पिपल होइन. सो हाम्रो यङ्स्टर्सहरूले चाहिँ अब जियो पोलिटिकल मैले भने नि इट्स अलवेज अ पोलिटिक्स, त्यो सधैँ नै रहिरहन्छ. तर हामीले चाहिँ त्यो दुईवटाको बिचको बाटो चाहिँ कसरी फाइदा लिने भनेर सोच्नुपर्छ. सो म चाहिँ के भन्छु भने चाहिँ लाइक इङ्ग्लिस र म्यान्डरिन र हिन्दी यो तिनवटा ल्याङ्ग्वेज चाहिँ हामी नेपालीले बुझ्न जान्नुपर्ने छ. हाम्रो यङ्स्टर्सहरूले यो तिनवटा जान्यो भने चाहिँ वी क्यान ह्याभ एन एक्सेस टु भने नि 3 billion पपुलेसन एक्रस द वर्ल्ड अनि विच इज अ ह्युज मार्केट फर अस. र हाम्रो ठाउँमा चाहिँ हाम्रो वी क्यान क्रिएट डिफ्रेन्ट अपर्च्युनिटिज. तपाईँले अघि नै सुरुमा मलाई चाहिँ नेपालमा चाहिँ एआईको के अपर्च्युनिटिज छ भनेर सोध्नुभएको थियो. अब अस्ति भर्खरै जुन चाहिँ फ्युज मसिन्स जुन चाहिँ नास्ट्याकमा लिस्ट भयो, इट क्रिएट्स एआई बेस्ड प्रडक्ट्स है. नेपालमा एआई बेस्ड प्रडक्ट्सहरू हामी बनाउन सक्छौँ, धेरै नै सजिलो छ. अब अहिलेको सफ्टवेयर डेभलपर्सहरूले इफ दे वान्ट टु स्विच इन्टु एआई होइन, अब कसैले जावामा काम गरिरहेको छ भने स्प्रिङ एआई भन्नेहरू आएको छ. त्यसमा चाहिँ लर्निङ कर्भ इज भेरी भेरी लो, लर्निङ कर्भ धेरै छैन. अर्को चाहिँ हामीले उसमा गर्न सक्छौँ, एउटा हामीले गर्न सक्ने चाहिँ यो अहिले क्लाउड्सहरू युज गर्दा चाहिँ संसारमा इलेक्ट्रिसिटीको इज गोइङ टु बी ए ह्युज डिमान्ड. यसले गर्दा ठुलो एनर्जी चाहिन्छ कि. हाम्रो देशको जुन चाहिँ सरप्लस इलेक्ट्रिसिटी हामीले धेरै सस्तोमा बेचिरहेछौँ, द्याट इलेक्ट्रिसिटी क्यान बी युज्ड एन्ड वी क्यान क्रिएट डेटा सेन्टर्स हियर इन नेपाल. डेटा सेन्टर्सहरू कस्तो भन्ने चाहिँ लाइक माउन्टेनस हाई माउन्टेन्सहरूमा क्या, जहाँ चाहिँ कुलिङ धेरै कम लाग्छ नि त. तपाईँको हायर हिमालयज भन्नुहोस् धेरै नै माथि त अब एभलान्सहरूको प्रब्लम हुनसक्छ. लाइक सैलुङको हाइटमा हुन्छ नि 3000 to 4000 मिटर्सको जुन चाहिँ याक खर्कको हाइटहरू छ नि माथि मनाङको हाइटहरूमा चाहिँ इफ यु क्यान क्रिएट अ डेटा सेन्टर्स विदाउट ह्याम्परिङ त्यहाँको वाइल्ड लाइफ र त्यहाँको इन्डिजिनस कल्चर, हामीले चाहिँ त्यहाँको सर्टेन ठाउँहरूमा हामीले बनाएर डेटा सेन्टर बनाएर लाइक भोलि हामीले गुगललाई भनेर वाइ डोन्ट यु कम एन्ड क्रिएट डेटा सेन्टर ओभर हियर होइन, यहाँनिर तपाईँलाई कम कुलिङ हुन्छ त्यसको लागि. तर हामीले वी हेभ टु इन्स्योर इलेक्ट्रिसिटी एन्ड अल दोज काइन्ड अफ थिङ्स होइन. तर अब हाम्रो जुन चाहिँ सरप्लस इलेक्ट्रिसिटी हुनेवालाहरू छ त्यस्तो कुरालाई चाहिँ हामीहरूले यहाँनिर वी क्यान क्यास इन. हामीलाई नेचुरली चाहिँ वी हेभ द्याट के भनौँ युनिक सेलिङ पोइन्ट्स भनौँ. त्यो पार्टमा चाहिँ आई थिङ्क वी निड टु थिङ्क अबाउट. आई थिङ्क अघि हाम्रो रेमिटेन्सको कुरा भयो. रेमिटेन्सलाई कसरी बिट गर्ने, हाउ क्यान वी गो फरवर्ड विथ द्याट भन्दाखेरि एफडिआई होइन, विच इज तपाईँले भने जस्तै त्यो अपर्च्युनिटी होइन, द्याट्स अ ह्युज अपर्च्युनिटी. तर त्यसमा मैले सुनेअनुसार चाहिँ डेटा सेन्टर्सहरू चाहिँ मोर ओभर तल लो ल्यान्ड्स तल तराई रिजन इटहरीतिर बनाउँछ बिकज त्यहाँ फ्ल्याट ल्यान्ड प्लस लो रिस्क अफ अर्थक्विक इफ आई एम रङ अर राइट होइन, त्यहाँ बढी गर्छ जस्तो लाग्छ. सो हाईतिर जाँदाखेरि डु वी रिस्क द्याट?
अब हेर्नुहोस् अर्थक्वेक त अहिलेसम्म कसैले प्रेडिक्ट गर्न सकेको छैन हजुर होइन अनि अब हामीहरूको जस्तो हाई माउन्टेनियस एरिया चाहिँ अब यो चाहिँ रिङ अफ फायरमै पर्छ हामीहरू होइन रिङ अफ फायरमै पर्छ अब ठुलो अर्थक्वेक आएर चाहिँ डेटा सेन्टरलाई ड्यामेज गर्ने लेभलको अर्थक्वेक्सहरू आउँछ भनेर भन्यो भने चाहिँ त्यसले चाहिँ तल तराई प्लेनमा पनि इट इज गोइङ टु क्रिएट अ प्रब्लम त्यो त हुन्छ नि होइन अनि अब किनभने झन् तराईको चाहिँ हामीहरूको माटोहरू चाहिँ स्ट्रङ छैन डेटा सेन्टर्सहरू चाहिँ कसरी बनाउनु पर्छ भने चाहिँ लाइक हाई माउन्टेन रेन्जको तलतिर क्या लाइक ड्रिल गरेर मैले भने एकदमै हाइटमा पनि होइन माथि हामीहरूको के अरे फ्ल्याट ल्यान्ड्सहरू छ नि हायर पाहाडमा चाहिँ फ्ल्याट ल्यान्ड्सहरू पाटन भन्छ जस्तै खप्तडको बेसमा तपाईँ जानुभयो भने त इट्स अ पाटन होइन त्यो फ्ल्याट ल्यान्ड्सहरू त्यस्तोमा चाहिँ वी क्यान कन्स्ट्रक्ट द डेटा सेन्टर होइन अनि अब डेटा सेन्टरको कस्तो हुन्छ भने चाहिँ मेन डेटा सेन्टरमा अर्को ठुलो समस्या चाहिँ अब जस्तै तराई रिजनमा जुन चाहिँ डेटा सेन्टर बनाउने भने चाहिँ इट इज अगेन स्टिल अ रिस्की थिङ किनभने फ्लडिङको समस्या हुन्छ डेटा सेन्टर्सलाई चाहिँ खास गर्ने अर्थक्वेक भन्दा पनि फ्लडिङको डेन्जर हुन्छ फ्लडिङको वाटरको फ्लडिङ जस्तै कि फर इक्जाम्पल जब अमेरिकामा स्यान्डीको हरिकेन आएको थियो होइन त्यो बेलामा चाहिँ आई युज टु वर्क फर दिस अमेरिकन फर्म अनि त्यो फर्मको चाहिँ डेटा सेन्टर्स वेयर इन न्युयोर्क होइन त्यो बेलामा चाहिँ त्यो स्यान्डी हरिकेन आउँदाखेरि के न्यु जर्सीतिर आउँदाखेरि चाहिँ त्यो पानी छिरेर त्यो डेटा सेन्टर ड्यामेज भएको थियो कि अनि पछि दे शिफ्टेड इट सो मैले के भन्न खोजेको भने चाहिँ नेचुरल डिजास्टर्स आर अनसर्टेन थिङ्स होइन तर हामीहरूले चाहिँ अब गुगल जस्तो कम्पनी या एप्पल जस्तो कम्पनी या लेट्स चाहिँ भोलि इन्भिडिया या तिनीहरू जस्तोलाई चाहिँ अब या अमेजन अब त्योभन्दा पनि अब चाइनातिर नै हेर्ने हो भने चाहिँ लाइक अलिबाबाहरूको आफ्नो डेटा सेन्टर्सहरू छ होइन टेन्सेन्टको आफ्नो डेटा सेन्टर्स तिनीहरूलाई चाहिँ हामीले यहाँ ल्याएर उनीहरूले चाहिँ राम्रोसँग डेटा सेन्टर बनाउन सक्ने दिने हो भने दे विल ब्रिङ द टेक्नोलोजी बिकज एफडिआई भनेको पैसा मात्र आउने होइन टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ त्यो टेक्नोलोजीकोले चाहिँ दे क्यान बिल्ड इट दे क्यान बिल्ड इट अनि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ युनिक सेलिङ पोइन्ट्स हुन्छ मलाई अर्को अलिकति आउट अफ द बक्स यो टपिक हुन्छ होला तर हाम्रो जुन चाहिँ स्याटेलाइट्स माथि छ नि हाम्रो एकजना लोयरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि वी डोन्ट ओन द स्याटेलाइट्स द्याट आर अबभ अस होइन सो भोलि गएर केही इफ शिट इट्स द फ्यान द इन्टरनेट मे बी पोसिबिलिटी कट अफ हुन सक्ने सम्भावना छ होइन इफ इट्स रियली देयर इज अ ह्युज वार अर समथिङ ह्यापन्स हाउ मच अफ द्याट इज ट्रु एन्ड हाउ मच क्यान वी इन्स्योर एनिथिङ इन द्याट लेभल अब इन्टरनेटको भन्यो भने चाहिँ खास भने अनेस्टली भन्यो भने हाम्रो देशमा अहिले जुन चाहिँ हामीले इन्टरनेट युज गरिरहेको छौँ इट इज अ ट्रेडिङ बिजनेस है ट्रेडिङ बिजनेस इन अ सेन्स द्याट हाम्रो आइएसपीजहरू सबैले चाहिँ बाहिरबाट इन्टरनेट बल्कमा किन्छ फ्रिक्वेन्सी अनि हामी कस्टमरलाई दिन्छ सामान किनेर ल्याएर दिए जस्तो अनि त्यो कस्टमरलाई दिन्छ हामीले पे गर्छौँ उता पे गरेर अब जुन चाहिँ जस्तो कि सेटेलाइटको केसेसहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब जियोसेन्ट्रिक सेटेलाइटहरू हुन्छ जियो स्टेसनरी सेटेलाइट्सहरू अब हामीले हाम्रो माथि हाम्रो जियो स्टेसनरी सेटेलाइट्सहरू राखेर चाहिँ सेटेलाइट्सहरूको थ्रु कम्युनिकेसन गराएर त्यहाँबाट चाहिँ हामीले इन्टरनेट दिन सक्यौँ भने चाहिँ द्याट वुड बी द बेस्ट है त्यो सबभन्दा बेस्ट हुन्छ जस्तै कि स्टारलिङ्क नेपालमा आउन खोजिरहेको भनेर भन्छन् होइन अब आई डोन्ट नो कतिको त्यो सही हो एकचोटि पहिला उनीहरूले चाहिँ नेपालको गभर्मेन्टसँग पनि कन्ट्याक्ट गरिसकेको थियो होइन सो त्यस्तो टाइपको इन्टरनेट कनेक्सन्सहरू हामीले चाहिँ ल्याउन सक्यौँ भने चाहिँ इट विल बी द राइट थिङ अब तपाईँले चाइना साइडमा हेर्नु भने उनीहरूले चाहिँ एकदमै हाई अल्टिट्युडसम्म सगरमाथाको बेस क्याम्प भन्दा पनि माथिसम्म नै इन्टरनेट पुऱ्याइसकेको छ होइन अब हाई उसमा चाहिँ एउटा कस्तो प्रब्लम हुन्छ भने एउटा सोलर विन्डको प्रब्लम पनि आउँछ लाइक आयोनाइज ग्यासेसहरू त्यहाँ बढी आउँछ होइन आयोनोस्फियरभन्दा माथितिर भयो नि त्यसले गर्दा चाहिँ टेक्नोलोजिकल सामानहरूलाई इलेक्ट्रोनिक सामानहरूलाई ड्यामेज गर्न सक्ने एउटा सम्भावना हुन्छ सो तर त्यसलाई प्रपर सिल्डिङ गरेर हामीहरूले चाहिँ के गरी इफ यु क्यान जस्तै कि सेटेलाइट फोन्सहरू जस्तै टाइपको गरिकन हामीले चाहिँ इन्टरनेट ल्याउन सक्यौँ भने चाहिँ होइन हामीलाई चाहिँ रिलायबल सोर्स अफ इन्टरनेट हुन्छ अब अहिले तपाईँहरूले हेर्नुभयो भने चाहिँ अस्ति नै पनि एकचोटि यो प्रब्लम भएको थियो आइएसपीजहरूलाई चाहिँ डलर एक्सचेन्ज गर्ने स्वीकृति नदिएर चाहिँ हाम्रो इन्टरनेट नै ब्लक हुने भन्ने खालको समस्याहरू थ्रेटहरू आएको थियो होइन तर अब इन्टरनेट एज सच चाहिँ हामीले के गरेर चाहिँ इफ यु क्यान युज हाई पावर स्टेसन्समा चाहिँ हामीले सेटेलाइट्सहरू युज गरेर ल्याउन सक्यौँ भने चाहिँ इट विल बी अ गुड थिङ फर अस तर त्यसको लागि त्यही त भने मैले भने एफडिआई पनि त्यत्तिकै आउँदैन कि एफडिआई ल्याउनलाई हामीले इन्फ्रास्ट्रक्चर चाहिँ हामीले ग्यारेन्टी गर्न सक्नु पऱ्यो होइन हामीसँग इन्फ्रास्ट्रक्चर हामीले ग्यारेन्टी गर्दैनौँ क्या द्याट्स द मेजर प्रब्लम होइन तर विदेशीहरूलाई चाहिँ ल्याएर आएर चाहिँ वी विल गिभ देम जस्तो कि तपाईँहरूले हेर्नुभयो भने फेसबुकहरूदेखि लिएर सबै ठुलो कम्पनीजहरू चाहिँ आयरल्यान्डमा गएर रेजिस्टर्ड भएको छ दे आर ट्याक्स हेभन्स होइन बरु हामीहरू पनि उनीहरूलाई चाहिँ बरु हामीहरू तिमीहरूलाई धेरै नै थोरै कर्पोरेट ट्याक्स लगाउँछौँ तिमीहरू यहाँ आऊ होइन
यहाँ इन्भेस्ट गर, यहीँ रोजगार क्रिएट गरेर यहाँको सर्टेन पपुलेसनलाई तिमीहरूले चाहिँ लेबरलाई एब्जर्भ गर, तिमीहरूकोले चाहिँ एज अ सिएसआर त्यसको अर्निङको सिएसआर चाहिँ तिमीहरूले चाहिँ हाम्रो हेल्थ केयर र हाम्रो एजुकेसन सेक्टरमा चाहिँ नि लगानी गर भनेर भन्यो भने चाहिँ दे आर सिटिङ इन $1 trillion अफ मनी होइन. द्याट इज नट अ बिग डिल फर दिस टाइप अफ कम्पनीज. उनीहरूलाई हामीले अप्रोच गर्न सक्छौँ कि त्यो नसकिने भन्ने छैन. तर हाउ आर वी गोइङ टु पोजिसन आवर सेल्फ भन्ने कुरा नै हो. अहिले चाहिँ तपाईँले होल्सहरू के देख्नु भएको छ? वाइ आर वी नट बिङ एबल टु डु द्याट एज करेन्टली? एफटिआइज भन्नुभयो. एफटिआई जस्तो प्रोजेक्ट्सहरू. ओके, सो दिस इज भेरी इन्ट्रेस्टिङ क्वेसन. आजभन्दा झन्डै 7-8 इयर्स अगाडि एकचोटि चाहिँ मैले चाहिँ यो सिङ्गापुरको यो पोर्टफोलियो एउटा एकजना बिलियनर थियो, उसको पोर्टफोलियो म्यानेज गर्ने मान्छेसँग चाहिँ आई ह्याड अ चान्स टु टक. अनि ऊ चाहिँ नेपाल आएको बेलामा अनि उनीहरूले चाहिँ उसले एउटा इन्ट्रेस्टिङ चिज मलाई भनेको थियो, विच आई नेभर फर्गेट. उसले के भनेको थियो भने, वेन यु आर डिजाइनिङ अ भेरी फास्ट कार यु हेभ टु थिङ्क अबाउट ब्रेक्स होइन. हाम्रो जस्तो कन्ट्रीमा चाहिँ मेजर प्रब्लम नै के हो भने चाहिँ अनसर्टेनिटी हो कि ऱ्यान्डमनेस भनेर भन्छौँ नि हामीहरू. ऱ्यान्डमनेसको 2टा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ रिस्क, अर्को अनसर्टेनिटी हुन्छ. रिस्क इज समथिङ द्याट वी क्यान क्यालकुलेट. जस्तो फाइनेन्समा हामीले क्यालकुलेट गर्छौँ नर्मल डिस्ट्रिब्युसनबाट सर्टेन एस्टिमेसन, सर्टेन इन्टरभल. अनसर्टेनिटी इज समथिङ वी क्यानट क्यालकुलेट. हाम्रो कन्ट्रीमा चाहिँ इफ यु लुक एट आवर हिस्ट्री, अब फ्रान्समा 5वटा रेभोल्युसन भयो भने चाहिँ 5th रेभोल्युसन भन्छ. हाम्रोमा कतिवटा रेभोल्युसन भइसक्यो भन्नुहोस् न. 2007 देखि 2007 देयर वाज त्यो होइन, 1997मा देयर वाज के अरे शहीदहरूलाई 4जना शहीदलाई मारेको. त्यसपछि 2007 वी ह्याड रेभोल्युसन. त्यसपछि तपाईँको 2017मा तपाईँको रेभोल्युसन. त्यसपछि तपाईँको 36 सालमा फेरि भयो होइन, 42 सालमा सत्याग्रह भयो, 46 सालमा आन्दोलन भयो होइन. त्यसपछि 59 सालमा फेरि राजाले 62-63 आन्दोलन भयो, फेरि जेन्जी आन्दोलन. अझ त्योभन्दा पनि अगाडि हेर्नु भने तपाईँको कहिले कोत पर्व भएको छ, कहिले भण्डारखाल पर्व भएको. सो हाम्रोमा चाहिँ जेनरली यो कुनै पनि गभर्मेन्ट 5 वर्ष राम्रोसँग टिकेको छैन, 5 वर्ष टिकेकै छैन. त्यो नभएपछि के हुन्छ भने बिजनेस रुल्स एन्ड रेगुलेसन्स, बिजनेस क्लाइमेट डिस्रप्ट भयो कि. तपाईँको एकदम डिस्रप्टिभ क्लाइमेट भएको ठाउँमा तपाईँ घर गएर घर बनाउनुहुन्छ त? बनाउनुहुन्न नि. तपाईँले त्यहाँ गएर घर बनाए कतिखेर आँधी आएर उडाइदिने हो, कतिखेर हरिकेन आउने हो होइन, कतिखेर तपाईँमा चाहिँ बाढी आउने हो, कतिखेर अर्थक्वेक आउने हो भने सर्टेनिटी छैन भने चाहिँ नो म्याटर हाउ प्रमिजिङ द्याट रियल इस्टेट इज, पिस अफ रियल इस्टेट इज, इट हेज नो भ्याल्यू. वी क्यान युज द सेम एनालोजी हेयर इन नेपाल एज वेल. हाम्रोमा स्टेबिलिटी नभएर, वी डु नट ह्याभ द्याट पर्टिकुलर स्टेबिलिटी. त्यो स्टेबिलिटी नभएपछि चाहिँ हाम्रोमा एफडिआई नआएको. तपाईँले हेर्नुभयो भने चाहिँ जस्तो कि 1990को जब रेभोल्युसन भइसकेको थियो, डेमोक्रेसी नेपालमा आइसकेपछि चाहिँ नेपालमा चाहिँ त्यो बेलामा एफडिआइजहरू आउनु थालेको थियो. जस्तो कि हेस्ट भन्ने एउटा फार्मास्युटिकल जायन्ट हो जर्मनीको होइन, द्याट केम टु नेपाल. दे ह्याड दिस प्रोडक्सन ओभर हियर. तर त्यसको केही वर्षमा चाहिँ दे ह्याड टु लाइक लिक्विडेट अल देयर प्रपर्टी एन्ड दे लेफ्ट होइन. तपाईँको 1983मा चाहिँ यहाँ चाहिँ डिइसी भन्ने डिजिटल इलेक्ट्रोनिक कर्पोरेसन वान्टेड टु बिल्ड अ चिप फ्याक्ट्री हेयर इन नेपाल. सिलिकन यहाँको बालुवामा चाहिँ एकदम राम्रो सिलिकन छ भनेर. त्यो बेलामा 1983मा विचार गर्नुहोस् त, त्यो बेलामा आएको भए के हुन्थ्यो होला. अनि बिकज अफ पोलिटिकल रिजन दे कुड नट स्ट्यान्ड ओभर हियर, दे वेन्ट टु साउथ कोरिया. वी आर क्यारिङ स्यामसङ विथ अस होइन. सो भन्न खोजेको हामीहरूकोमा चाहिँ यो अनस्टेबल पोलिटिकल इन्स्टेबिलिटी भइसक्यो. इन्स्टेबिलिटीले चाहिँ के गर्छ, अनसर्टेनिटीको सिग्नल दिन्छ. अनसर्टेनिटीको सिग्नल दिएपछि नोबडी वान्ट्स टु कम एन्ड पुट देयर मनी ओभर हियर. द्याट इज द मेन च्यालेन्ज ओभर हियर. हामीहरूको चाहिँ च्यालेन्ज नै त्यही नै छ कि हाउ डु वी. म ग्यारेन्टी गर्छु कि 5 इयर्स कुनै स्टेबल गभर्मेन्ट होस्, इट डजन्ट म्याटर वेदर इज अ कम्युनिस्ट गभर्मेन्ट, वेदर इज क्यापिटलिस्टिक गभर्मेन्ट, वेदर इट इज डेमोक्रेटिक भ्याल्युको गभर्मेन्ट होस्, सोसियल भ्याल्युको गभर्मेन्ट, इट डजन्ट म्याटर. 5 इयर्ससम्म चाहिँ स्टेबल गभर्मेन्ट बस्न सक्यो भने चाहिँ हाम्रो कन्ट्रीले चाहिँ प्रोग्रेस गर्ने चान्सेस धेरै छ. तर हाम्रोमा गभर्मेन्टको स्टेबलै छैन, नीति नियम चेन्ज भइरहन्छ. तपाईँको झन् प्रदेशमा हेर्नुभयो भने त चिफ मिनिस्टर 2-2 महिनामा 3-3 महिनामा चेन्ज भइरहेछ. सो त्यसले गर्दाखेरि चाहिँ नो बडी वान्ट्स टु कम ओभर हियर एन्ड इन्भेस्ट. सो डिफ्रेन्ट हाम्रो त्यस्तै लेभलमा जुन चाहिँ अब हाउ सिङ्गापुर हेज बिन एबल टु अचिभ 8%, 9%को जुन चाहिँ इयरली ग्रोथ, त्यस्तो उनीहरूले पनि साइडमा लगाएर हामीले चाहिँ त्यसलाई साइड लगाएर हाउ डु यु थिङ्क वी क्यान अस्योर द्याट? सो इकोनोमिक्समा एभ्रिथिङ इज अबाउट सिग्नल. How are you going to ensure people that we are going to be provide them with a proper sheltered environment? त्यो कसरी ग्यारेन्टी गर्ने त? हाम्रो त्यो जुन चाहिँ खेचा तानेर त्यो जुन चाहिँ
एक आपसको त्यो सानोतिनो झगडामा हामीहरू फसेर आई थिङ्क वी आर लुजिङ द बिग पिक्चर ओभर हियर क्या यसलाई चाहिँ यो उसमा सोसियल साइन्समा देयर इज समथिङ कल ओभरचर इफेक्ट तपाईँहरूले सुन्नुभएको छ कि छैन आई डोन्ट नो ओभरचर इफेक्ट भनेको चाहिँ मान्छेहरू चाहिँ के अरे स्पेसमा गयो भने स्पेसबाट चाहिँ तल पृथ्वी देख्दाखेरि चाहिँ दे फिल द्याट यु नो all our fights and all our problems are very small के हामीहरूको चाहिँ we are living in this very small fragile planet which is surrounded by this very thin film of ozone layer which can be hit by a meteorite or asteroid anytime and it can be destroyed at any second हैन सो हामीले पनि हाम्रो डिफ्रेन्सेसहरूलाई चाहिँ त्यो लेभलबाट हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा हैन बट इट्स नट इट भेरी डिफिकल्ट है यो हामीले आदर्शवादी आइडियलिस्टिक तरिकाले भन्दाखेरि चाहिँ इट साउन्ड सो कुल होइन तर जब हामीले ओभरचर इफेक्टबाट चाहिँ हाम्रो सानोतिनो डिफ्रेन्सेसलाई हटाएर चाहिँ नेसनलिजम भन्छौँ नि हामीहरू द्याट इज द आई थिङ्क द ट्रु स्पिरिट अफ नेसनलिजम इज द्याट हाउ डु वी रिमुभ आवर डिफ्रेन्सेस एन्ड हाउ वी क्यान थिङ्क बियोन्ड आवर पेटी बिकरिङ्स एन्ड यु नो थिङ्क अबाउट द बिगर पिक्चर त्यो नभएसम्म हुँदैन अब सिङ्गापुरको केसमा हेर्ने हो भने चाहिँ 50 इयर्स ब्याक उनीहरूको त झन् केही रिसोर्सेस पनि नभएको देश हो होइन एउटा माछा मार्ने ठाउँ त हो नि त्यो अनि त्यसपछि तपाईँले त्यहाँनिर हेर्नुभयो भने चाहिँ दे डोन्ट प्रोड्युस एनिथिङ दे आर सर्भिस बेस्ड होइन सो दे पोजिसन देमसेल्फ इन द्याट वे अनि उनीहरूको चाहिँ एउटा स्ट्राटेजिकली दे वेयर इन भेरी राइट लोकेसन इन्डियन ओसनमा होइन इभन देयर एयर स्पेसमा तिनीहरूको इन्टर गर्न पनि मलेसियाको एयर स्पेसको लिनुपर्छ स्वीकृति लिनुपर्छ they were positioned in that particular place where they can bring in resources उनीहरू एज अ रिसोर्सेस नभए पनि दे सर्भाइभ फेरि इकोनोमिक्समा देयर इज समथिङ कल रिसोर्स कर्स है यो रिसोर्स कर्स हुन्छ चाहिँ अफ्रिकन कन्ट्रिजहरूमा देखिएको क्या जुन चाहिँ देशमा बढी रिसोर्सेस हुन्छ नि त्यो देशमा चाहिँ झन् बढी पोलिटिकल मन्युभरिङहरू हुने जियो पोलिटिकल स्ट्रेस र उसले गर्दाखेरि चाहिँ बिकरिङ्सहरू हुने फाइट्सहरू हुने सिभिल वार हुने चान्स छ हाम्रो कन्ट्रीमा पनि अहिले त्यही नै भइरहेछ मैले देखेको चाहिँ त्यही नै हो जबसम्म चाहिँ वी क्यानट सिट टुगेदर होइन टु पिपल क्यान सिट टुगेदर लाइक एन एडल्ट्स एन्ड टक द डिफ्रेन्सेस ओभर तबसम्म चाहिँ वी क्यानट प्रोभाइड द दिस फरेन कम्पनीज एन्ड ओलिगार्स द सिग्नल द्याट यु नो दिस इज अ प्लेस वेयर यु क्यान इन्भेस्ट सो मैले अब तपाईँको पर्सपेक्टिभ सुनेर अब हेर्दाखेरि जुन चाहिँ जेनजिज मुभमेन्ट हो अबको इफ दिस किप्स अन ह्यापनिङ इन टर्म्स अफ मोर इन्स्टेबिलिटी मोर अब तपाईँले देख्नुभएछ अरू पनि दे आर ट्राइङ टु हुन्छ नि दे आर नट सर्टेन एन्ड दे वान्ट टु अगेन डु अ प्रोटेस्ट होइन सो त्यो भइराख्यो भने त त्यसले त डोन्ट यु थिङ्क इट विल अगेन पुश द इकोनोमी ब्याकवर्ड्स बिकज मैले कतिजनाको देखेको छैन अब बेस लेभलमा हेर्दाखेरि मान्छेले हिल्टन जलेको देखेछ होइन द्याट्स लाइक ए ल अफ द फरेन पिपल विल हेजिटेट टु इन्भेस्ट भनेछ तर त्यसको डिपर स्केलमा त हामीले त अपर्च्युनिटी नै प्रोभाइड नगर्ने हाम्रो हिस्ट्रीमा त्यो एउटा अझै दाग जस्तो बनाएको देखियो नि त होइन हाउ मच इज द्याट इज यसलाई चाहिँ म यसरी हेर्छु यो लाइक जेनजिजको जुन चाहिँ आन्दोलन थियो आन्दोलन नभन्नु म यसलाई चाहिँ क्रान्ति नै भन्छु है दो पिपल डोन्ट लाइक टु युज द्याट टर्म यो चाहिँ के भएको हो भने चाहिँ लाइक हामीहरूको सोसाइटीमा चाहिँ लङ समयसम्म चाहिँ रिसोर्सेस आर विथ फ्यु पिपल क्या फ्युडलिस्टिक सोसाइटीमा पहिला किङहरूसँग थियो त्यसपछि आफ्टर द फल अफ मोनार्की इट अगेन वेन्ट इन्टु द सर्टेन ग्रुप अफ पिपल त्यसले गर्दाखेरि चाहिँ त्यो रिसोर्सेसले गर्दाखेरि चाहिँ जुन चाहिँ अब मान्छेहरू चाहिँ आफ्नो देश छोडेर गए जानु पऱ्यो नि यङ्स्टर्सहरू विदाउट अपर्च्युनिटिज त्यसले गरेको क्रिएट गरेको रिजेन्टमेन्टको चाहिँ त्यो एउटा आगोको झोका हो कि अनि अब हिल्टन जल्नु त्यो जल्नु भनेको छ अब मान्छेहरूले हिल्टन जल्यो यताउति जल्यो भनेर भन्छ नि अब यसमा चाहिँ मैले के भन्छु भने केही गरी इफ इट वाज एन एनार्किस्ट मुभमेन्ट त्यो दिन त न्यु रोड जल्नु पर्थ्यो नि त न्यु रोडमा त्यत्रो सुनको पसलहरू छ त्यहाँ लुटपाट भएको भए मान्छेले कति वेल्थ क्रिएट गर्थ्यो कि सो त्यो लुटपाट थिएन क्या त्यो एउटा आक्रोश थियो क्या यसलाई जेटिजस्ट मुभमेन्ट भन्छ क्या जस्तो कि 1990s पनि देयर वाज विन्ड अफ चेन्ज संसारभरि नै कोल्ड वार सकिँदाखेरि जब बर्लिन वाल भत्क्यो संसारभरि नै डेमोक्रेसीको मुभमेन्ट आयो होइन त्यस्तै अहिले पनि यो जेटिजस्ट मुभमेन्ट छ जेएनजीकोमा चाहिँ लाइक सर्टेन पावर्सहरू बेबी बुमर्सको जेनेरेसनको बेलामादेखि चाहिँ त्यो आएको जुन चाहिँ पावर सेकेन्ड वर्ल्ड वार पछि आएको कन्सन्ट्रेटेड पावरको अगेन्स्टको यो भोइस हो क्या
सो हिल्टन होटल जल्नु भनेको चाहिँ एउटा इट वाज एन अनफर्चुनेट इभेन्ट बट आई सी इट एज ए कोल्याट्रल ड्यामेज तर यस्तो टाइपको जलेको भन्ने पहिला नभएको होइन जस्तो कि तपाईँहरू त सानै हुनुहुन्थ्यो होला यो ऋतिक रोशन काण्डको बेलामा चाहिँ ऋतिक रोशनले के नेपालीको बारे भन्यो भनेर चाहिँ ठुलो आन्दोलन भएर बच्चाहरू पनि मरेको थियो होइन यो नेपालमा यस्तो भइरहन्छ यो होइन त्यसैले भुपी शेरचनले यो हल्लै हल्लाको देश हो यहाँको जगमा हरेक घरको जगमा पनि हल्ला छ भन्नु तर अब त्यो आक्रोशलाई चाहिँ कसरी चाहिँ उसमा बदल्ने त लाइक त्यसलाई चाहिँ कसरी चाहिँ संस्थागत गरेर चाहिँ त्यसबाट चाहिँ बेटरमेन्ट ल्याउने त होइन जस्तो कि हनुमानजीले पनि त लङ्कालाई जलाएकै हो नि त होइन र सो त्यो आगोबाट चाहिँ लाइक फिनिक्स बर्ड जस्तो गरिकन नयाँ चिज आउन सक्नु पऱ्यो क्या र यो अहिलेको यो जुन चाहिँ कन्फ्युजन छ यो कन्फ्युजनलाई चाहिँ मैले चाहिँ कसरी हेर्छु भने चाहिँ दिस इज नेचुरल संसारमा यो जहाँ पनि हुन्छ कन्फ्युजन हुन्छ एउटा पहिलाको शासक तत्त्व फल भएर अर्को नयाँ नहुन्जेलसम्म देयर इज अलवेज दिस कन्फ्युजन एन्ड देयर इज अलवेज दिस फियर अफ काउन्टर रेभोल्युसन होइन काउन्टर रेभोल्युसन हुन सक्ने फियर पनि छ तर यसको बेलामा चाहिँ अब हामीले पहिला पास्टमा गरेको मिस्टेक्सबाट वी निड टु लर्न क्या इफ यु किप अन डुइङ द सेम मिस्टेक ओभर एन्ड यु आर नट रियलाइजिङ योर मिस्टेक इफ यु आर डुइङ सेम थिङ अगेन एन्ड अगेन द्याट्स द साइन अफ स्टुपिडिटी भन्छौँ नि हामीहरू होइन अहिले हाम्रो नेपालमा चाहिँ त्यही नै भइरहेछ कि वी आर रिपिटिङ सेम थिङ अब अहिले जेनजीको आन्दोलनबाट के गरी भयो भने अहिले पनि चेन्जेस आएन भने चाहिँ मैले देख्छु अबको फेरि 5 to 10 years नट इभन 5 to 10 years केही समयमै फेरि अर्को ठुलो आन्दोलन हुन्छ त्यसरी फेरि एन्ड इट्स गोइङ टु बी अ कन्टिन्युस प्रोसेस यो देशमा त खालि आन्दोलन मात्र हुने रहेछ इट इज सो भोलाटाइल एन्ड वाइ वुड एनीबडी वान्ट टु इन्भेस्ट देयर मनी ओभर हियर होइन अनि झन् फ्युचरमा मैले भने कि अब लेबर मार्केट के बाहिर श्रिङ्क भयो भने त झन् यहाँ बढी बेरोजगार हुनेवाला छन् झन् बेरोजगार बढेपछि त बेरोजगारी नै त हो नि त रोजगार सबैलाई पायो भने त को आन्दोलन जान्छ र जाँदैन सो त्यो बेरोजगारी नै झन् बढ्दै गइसकेपछि त झन् इट विल क्रिएट मोर फ्युल फर द फर्डर भन्छ नि त फर्डर फर द फ्युल भन्छ नि त सो फायर झन् ग्रो हुने चान्सेस छ अब यो तपाईँहरूको जेनेरेसनले यो आन्दोलन गर्यो अब 10 वर्षपछि फेरि जेन अल्फाले गर्ला त्यसको 10 वर्षपछि जेन बेटाले गर्ला होइन सो दिस इज गोइङ टु कन्टिन्यू हाम्रो यो जस्तै मलाई एउटा के पनि लाग्छ भन्दाखेरि एउटा एजुकेसनको पनि एउटा भोइडले गर्दा पनि हो जस्तो लाग्छ होइन अनि क्वालिटीको एजुकेसनको त छुट्टै एउटा ऊ छ तर एजुकेसन कसरी हामीले किनकि मैले अब चाइनाहरू हेर्दाखेरि उनीहरूको कस्तो थियो भने आइदर यु ह्याड द अप्सन टु वर्क इन द ल्यान्ड्स होइन और आइदर इन्डस्ट्रीमा गएर यु वर्क सो अप्सन्स त्यसरी दिएको थियो कि जे जस्तो भए पनि अब हाउ डु यु मेक योर अडियन्स और हाउ डु यु मेक योर पिपल कन्ट्रिब्युट टु मोर प्रोडक्ट मोर हुन्छ नि मोर के भन्छ अलिकति हेल्प टु द इकोनोमी होइन हाउ क्यान नेपाल डु इट एन्ड डु यु थिङ्क एजुकेसन इज ए हर्डल द्याट हुन्छ नि द एजुकेसन पुग्न जहाँसम्म इज द्याट अ प्रब्लम यसमा म के भन्न चाहन्छु भने चाहिँ मेरो चाहिँ अलिकति थट प्रोसेस अलिक फरक छ मेरो विचारमा चाहिँ एजुकेसन सुड नट बी गियर्ड टुवर्ड्स ग्रोथ मात्रै जस्तो लाग्छ है I think education should be geared towards making a better human being. हाम्रो यो जेनरली ग्रोथ यो इकोनोमिस्टहरूलाई जहिले पनि यो क्वेसन गर्छ कि इज इकोनोमिक्स इभन अ गुड सब्जेक्ट अर नट वेयर ओन्ली टकिङ अबाउट ग्रोथ अल द टाइम होइन थोमस कार्लाइलले चाहिँ इकोनोमिक्सलाई चाहिँ एउटा डेसिमल साइन्सै भनेर भनेको थियो होइन अनि एउटा यो एडवर्ड एभी भन्ने पोलिटिकल साइन्टिस्टले चाहिँ ग्रोथ फर ग्रोथ सेक इज लाइक अ क्यान्सर के खालि ग्रोथ मात्रै वी सुड नट बी फोकसिङ अन एजुकेसनले चाहिँ कस्तो हुनुपर्छ भने वाट इज राइट वाट इज रङ वाट इज गुड वाट इज ब्याड त्यो कुरालाई चाहिँ छुट्याउन सक्नुपर्छ अफकोर्स लाइफमा सबै कुरो चाहिँ सबै कुरो क्लियर हुँदैन होइन वाट इज साइड इज राइट आई एम रङ भन्ने कुराकै झगडाले गर्दा नै कन्फ्लिक्ट क्रिएट हुने नि अनि जब दिस इज राइट दिस इज रङ भनेर जब हामी झगडा गर्न थाल्छौँ तब चाहिँ इट क्रिएट्स द वर्ल्ड that is ugly okay? And it keeps the world from becoming beautiful okay? So education should be geared towards our मेरो विचारमा चिल्ड्रेन्सहरूलाई चाहिँ एजुकेसन यस्तो दिनु पऱ्यो कि which puts our culture our thought process हाम्रो पिता पुर्खाले लिएको भ्याल्युजहरू र फ्युचर ओरिएन्टेड त्यस्तो तरिकाको एजुकेसन हामीले बनाउन सक्यौँ जसले गर्दा चाहिँ दे क्यान लर्न न्यू थिङ्स कि पढेर मात्रै नि उनीहरूले चाहिँ नयाँ कुरो चाहिँ छिटै लर्न गर्न सकोस् क्या उनीहरूको लर्निङ कर्भ कम होस् क्या किनभने
अहिले हेर्नुहोस् न म यहाँ युनिभर्सिटीमा छु मैले यहाँ कोर्सहरू करिकुलमहरू बनाउँदा पनि म जहिले पनि त्यही नै भन्छु कि वी आर डेभलपिङ करिकुलम फर अब प्रोबेबली फर जेन अल्फा एन्ड जेन बेटा एन्ड हु इज डेभलपिङ करिकुलम इज बिङ डेभलप बाई पिपल मिलेनियल्स एन्ड जेन एक्स अनि त्यसपछि हु इज गोइङ टु एप्रुभ द्याट करिकुलम बेबी बुमर्स आर एप्रुभिङ द्याट करिकुलम सो द इन्टायर करिकुलम बिकम्स आउट अफ टच के हामीले चाहिँ फ्युचरिस्टिक थट प्रोसेस राखेर चाहिँ उनीहरूलाई चाहिँ ह्युमन भ्याल्युज सिकाएर र उनीहरूको लर्निङ कर्भलाई चाहिँ घटाउने खालको चाहिँ हामीले एजुकेसन दिनुपर्छ यसमा चाहिँ आई थिङ्क म्याथमेटिक्स होइन म्याथमेटिक्स साइन्स र क्रिटिकल थिङ्किङको पार्टहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गऱ्यौँ भने चाहिँ फ्युचरमा भोलि जेसुकै टेक्नोलोजी आओस् जस्तोसुकै स्किल जब आओस् होइन दे विल बी एबल टु ग्रास्प इट अहिले हामीहरूको कस्तो छ भने लर्निङ अब आई डोन्ट वान्ट टु बी द्याट मच क्रिटिकल तर हाम्रो लर्निङ भनेको चाहिँ त्यो किताब घोकेर जाँचमा पास गरेर गर्ने लर्निङ जसले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि स्किल दिँदैन न त तपाईँलाई ह्युमन लेभलको स्किल दिन्छ न स्किल उसको लर्निङको स्किल दिन्छ वी आर गेटिङ डिग्री फर डिग्री सेक र डिग्री के को लागि लिइरहेछौँ प्रमोसन पाइहाल्ला कि भनेर लिइरहेछौँ त्यसले चाहिँ कुनै नयाँ कुरो एड गर्ने नयाँ भ्याल्यु एड गर्नेतिर हामीले गरेको छौँ सो सबै किसिमको लर्निङलाई चाहिँ हामीहरूले चाहिँ संस्थागत गर्नुपर्छ कि कसैले एप्रेन्टिससिप गरेर लर्न गरेको छ अरे कसैले चाहिँ वर्कसपमा बसेर काम गरेको लर्न गरेको त्यसलाई पनि क्रेडिटेड कोर्सको रूपमा चाहिँ लैजानुपर्छ कि त्यसलाई लगेर चाहिँ त्यसलाई भ्याल्यु दिनु पऱ्यो कि त्यो भ्याल्यु दिएपछि मात्र एजुकेसनको भ्याल्यु हुन्छ र यस एजुकेसन इज दि ओन्ली बिकन अफ होप है किनभने मैले अघि नै भने नि एजुकेसन इमेन्सिपेट पिपल्स फ्रम अल द बन्डेजेस के मैले पनि यो रियलाइज गरेको छु बिकज 10सम्म कस्तो थियो भने घोकन्ते थियो अब तिमीसँग एससी छ यु हेभ टु पास इट भनेर जे पढ्यो त्यही घोक्यो होइन एन्ड आई अल्सो ह्याड एन अपर्च्युनिटी टु डु इन्टरनेसनल ब्याकलरेट विच इज एन युरोपियन कोर्स होइन सो त्यो 2 वर्षमा चाहिँ मलाई यति क्रिटिकल थिङ्किङ पुस गरायो कि होइन क्वेसन्स लाइक द एक्जिस्टेन्स अफ पृथ्वी नारायण छ होइन हाउ वुड यु प्रुभ इट भनेर राखेको छ अब हिस्टोरियन खोज्नु पऱ्यो अब मैले हिस्टोरियनै पाएन कि सो आई वाज लाइक क्वेसनिङ द होल हिस्ट्री नै क्वेसन गराएको त्यो लेभल अफ एउटा क्रिटिकल थिङ्किङ चाहिँ मलाई हुन्छ नि एउटा पुस गराइदियो कि 2 इयर्समा विच आई एम भेरी ग्रेटफुल अनि त्यसले चाहिँ गर्यो तर त्योभन्दा अगाडिको त इट वाज जस्ट मार्क्स ल्याऊ घोक अनि वाइ भन्दाखेरि पनि छैन वाइ एम आई लर्निङ इट वाइ एम आई राइटिङ वाइ एम आई लर्निङ टु राइट वाइ एम लर्निङ टु रिड हुन्छ नि वाइ एम थिङ्क भन्ने अब वाइ आई राइट अहिले बुझ्दाखेरि टु आर्टिकुलेट माई थट्स होइन वाइ आई रिड टु गेट अ मोर होलिस्टिक भ्यू होइन त्यति बेला कसैले मलाई बुझाइदिएको थिएन अन हाउ दिज फन्डामेन्टल्स सेप माई भ्युज होइन त्यो कसैले आएर भनिदिएको भए चाहिँ दे आर मोर सभिङ इट rather than making us think about it जस्तो लाग्छ मलाई तपाईँको पब्लिक सर्भिस एक्जाम नै हेर्नुहोस् न हाम्रो पब्लिक सर्भिस एक्जाममा दे आस्क दिस टाइप अफ स्टुपिड क्वेसन कि रारा तालको डेफ्थ कति थियो होइन 52 सालको एड्स दिवसको नारा के थियो सो डज दोज टाइप अफ लर्निङ इज इम्पोर्टेन्ट अर नट भन्नु खोजेको कि मैले क्वेसनिङ द अथोरिटी इज समथिङ द्याट आई थिङ्क एभ्री जेनेरेसन सुड लर्न होइन बिकज अथोरिटीले भनेको क्रिया नै ट्रु हुन्छ भनेर जब हामीहरू मुभ हुन्छौँ होइन इट विल इन्स्लेभ अस कि इट विल इन्स्लेभ अस सो हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ हामीले चाहिँ अब स्पेसली झन् आर्टिफिसियल इन्टेलिजेन्स आइसकेपछि एन्ड द्याट्स द फियर आई हेभ कि होइन लाइक स्टुडेन्ट्स नाउ डेज आर रिलाइङ टु मच इन एआई एन्ड दे आर पुटिङ देयर क्रिटिकल थिङ्किङ इन अ ब्याक स्टेज र लेटर अन के हुन्छ भने चाहिँ तपाईँको क्रिटिकल थिङ्किङको तपाईँको आफ्नै थट प्रोसेस नै तपाईँले अब्यान्डन गर्न थालेपछि चाहिँ यु आर गोइङ टु बी अ डिफ्रेन्टली एबल त भन्दैन डिसेबल्ड पर्सन र अहिलेको जेनेरेसनलाई चाहिँ त्यो एउटा रिस्क छ क्या हाम्रो जेनेरेसनमा वी डु नट ह्याड द्याट टाइप अफ प्रिभिलेजेस सो विथ द एडभेन्ट अफ एआई विथ मेसिन लर्निङ एन्ड एभ्रिथिङ वी निड टु अगमेन्ट इट विथ आवर क्रिटिकल थिङ्किङ र हाम्रो एजुकेसन सिस्टमलाई पनि त्यसरी नै लैजानुपर्छ जसले गर्दा चाहिँ हाम्रो भोलि एफडिआई आयो भने या भोलि हाम्रो लेबर फोर्सेसहरू सुपर एनुटेटेड नहोस् दे क्यान क्रिएट देयर ओन मार्केट बिकज मार्केट इज अलवेज गोइङ टु चेन्ज र मैले भने ऱ्यापिड पेसमा चेन्ज हुनेवाला छ तपाईँको ह्युमन बिङलाई स्टिम इन्जिनको डिस्कभरी गर्नको लागि झन्डै कति भने 7000 वर्ष लाग्यो स्टिम इन्जिनबाट इलेक्ट्रिसिटीको लागि 200 वर्ष लाग्यो तपाईँको इलेक्ट्रिसिटीबाट इन्टरनेट आउनलाई 150 इयर्स आयो इन्टरनेटबाट एआई रेभोल्युसन आउनलाई 30 इयर्स मात्रै छ अघि नै मैले भनेको थिएँ अब एआई पछि आउन आँटेको टेक्नोलोजी भनेको क्वान्टम कम्प्युटिङ हो
क्वान्टम कम्प्युटिङमा अहिले नै यु क्यान स्टार्ट लर्निङ क्वान्टम कम्प्युटिङ. इट्स इजी. गुगलको ल्याबमा फ्री छ. पाइथन अलिअलि कोडिङ गर्न आउँछ भने क्वान्टम कम्प्युटिङ लर्न गर्न सक्नुहुन्छ. र नेक्स्ट 10 years पछि चाहिँ क्वान्टम कम्प्युटिङ इज गोइङ टु बी अ रियल थिङ है. क्वान्टम कम्प्युटिङ इज गोइङ टु बी रियल थिङ. इट इज त्यसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको जुन चाहिँ एल्गोरिथम्सहरूलाई पनि त्यसले अझै बेटर बनाउन लैजान्छ. सो त्यसको लागि चाहिँ प्रिपेयर्डनेस गराउन सक्नु पऱ्यो. हाम्रो जेनेरेसन, हाम्रो यङ्स्टर्सहरूलाई त्यसको लागि प्रिपेयर गराउनु पऱ्यो. सो त्यो पार्टबाट चाहिँ आई थिङ्क पोलिसी मेकर्स निड्स टु थिङ्क. र जसरी चाइनाले क्लास 1 देखि नै एआई राख्न खोजेको छ नि, यसको कलेजेसहरूले पनि यसले एआई युज गरेको छ, यसलाई फेल गर्ने भन्ने खालको होइन कि. हाउ क्यान वी कम्प्लिमेन्ट एआई? हाउ क्यान डक्टर्स युज एआई एन्ड ट्रिट पेसेन्ट बेटर? हाउ क्यान इन्जिनियर्स युज एआई एन्ड build a better bridges? How politicians and policy makers can use AI and develop better policies? त्यतातिर हामी जानु पर्यो. मैले देखेँ अनुसार आइटीमा युज गर्ने अब जस्तै स्टुडेन्ट्सहरू हामी स्लिन्टन पढेको आइटीमा युज गर्ने एआई र म्यानेजमेन्टमा युज गर्ने एआई टोटली डिफ्रेन्ट देखेको छु कि. एआईमा चाहिँ दे आर मोर, आइटीमा चाहिँ दे आर मोर हुन्छ नि के भन्छ प्रम्प्ट इन्जिनियरिङ कसरी गरिन्छ होइन. हाउ क्यान वी अब कस्तो भन्दाखेरि मेरो फर्स्टमा दिमाग भने आई न्यू डेटा वाज द हार्ट अफ एआई होइन. सो लेट्स सपोज मलाई पडकास्ट गेस्ट त्यति बेला लाइक देयर वाज भर्खरै ब्याचलर सुरु हुँदाखेरि आई वान्टेड टु मेक समथिङ द्याट वुड अटोमेट गेस्टहरूलाई लेट्स सपोज जुन चाहिँ एउटा लेख्ने त्यो त्यति बेला मेरो थिङ्किङ के थियो भने आइल कलेक्ट अहिले त्यो एडभान्समेन्ट भएको छैन च्याटजिपिटीको. मेबी पछि आई क्यान फिड a lot of data. अहिले मैले जे लेखिरहेको छ ह्यान्ड रिटन आई क्यान जस्ट फिड इट. सो आई कलेक्ट इट अनि पछि गएर त्यो आउँदाखेरि आई क्यान जस्ट फिड इट एन्ड मेक इट समथिङ विच एक्चुअली ह्यापन. अहिले आएर त्यो गर्न मिल्छ समवट होइन. सो त्यो लेभल अफ हाम्रो अलरेडी थिङ्किङ थियो हामीले चाहिँ. तर म्यानेजमेन्ट उता त आइ एम नट ट्राइङ टु लेट्स सपोज बायस गर्नु खोजे होइन. तर अब लेट्स सपोज ह्युमनको इक्जाम्पल लिएर पनि त्यो गर्न मिल्छ होइन. एउटा सेट अफ मान्छेले कसरी एआई युज गर्छ, अर्को सेट अफ मान्छेले कसरी एआई युज गर्छ होइन. रादर देन उनीहरूले चाहिँ डे टु डे लिभिङ कसरी के गर्छ, एडभाइसेस गर्छ. तर त्यसलाई हाउ क्यान आई मेक इट एफिसियन्ट हुन्छ नि, गिभिङ द राइट प्रम्प्ट हुन्छ नि, क्रिटिकली थिङ्किङ होइन. आइडियाजलाई पहिला आफू सेप गरेर त्यो आइडियाजलाई फाइन ट्युन गर्नलाई मात्रै एआई युज गर्ने होइन. सो त्यो लेभल अफ कोर हुन्छ नि थिङ्किङ चाहिँ मान्छेहरूले अझै डेभलप गर्न सके छैन जस्तो लाग्यो कि. इट्स जस्ट मोर ओभर ओके मेरो असाइनमेन्ट छ, मेरो एसे लेख्नु छ, आम जस्ट गोइङ गिभ इट टु एआई, सकायो त्यहीँ होइन. द्याट इज मोर आई थिङ्क गाह्रो जस्तो लाग्छ मलाई. Want to experience Italy without leaving Kathmandu? Check out this rooftop pizzeria that's changing Kathmandu's pizza game. Sicily by Teas is a gourmet rooftop Italian restaurant serving authentic pizzas, refreshing breezers, and a tiramisu that blow your mind. With the signature Italian sausage and creamy pastas, it's perfect for date nights and chill evenings. If you want to have the best food tasting experience, Sicily by Teas is waiting to tease your palate. यो खास भने चाहिँ अहिले चाहिँ मान्छेले जुन पनि टेक्नोलोजीको लागि चाहिँ पहिला ब्याड थिङ्समा बढी युज गर्छ अरे होइन. नयाँ टेक्नोलोजी आइसकेपछि चाहिँ त्यसबाट आउने प्रोडक्टिभिटी भन्दा पनि त्यसबाट आउने चाहिँ आफ्नो कामलाई चाहिँ के भन्छ अफलोडिङ गर्ने बढी गर्छन् होइन. अहिले एआईमा चाहिँ त्यही नै देखिया छ. तपाईँले भने जस्तै लाइक स्टुडेन्ट्स आर युजिङ इट फर churning out their assignments होइन. मलाई इमेल लेख्नु पऱ्यो, म एआईलाई दिन्छु, एआईले लेखिदिन्छ, मेरो काम छिटो हुन्छ होइन. वी आर जस्ट लुकिङ फर फास्ट फुड जस्तो कि खानेकुरा त्यसलाई एकदम फास्ट फुड खाएको जस्तो त्यो फर्ममा गइरहेको छ होइन. सो यसको लागि चाहिँ अब हामीहरूको चाहिँ टिचिङ पेडागोजिजहरू पनि चेन्ज गर्नुपर्छ. जस्तो तपाईँले भनेको यस म्यानेजमेन्टको स्टुडेन्टले एआईलाई हेर्ने तरिका र टेक्निकल स्टुडेन्टले हेर्ने तरिका फरक छ. टेक्निकल स्टुडेन्ट्स वान्ट्स टु मोर लाइक सल्भ द constraints of AI and try to make it better, while business wants to use it for doing a business purpose. So यस्तोमा चाहिँ हामीले मैले के देखेको छ भने वी निड अ मल्टिडिसिप्लिनरी एजुकेसन कल्चर क्या. अब हामीहरूको जुन चाहिँ स्ट्रिम्सहरू पनि साइन्सको छुट्टै, इन्जिनियरिङको छुट्टै, म्यानेजमेन्टको छुट्टै, बट एटलिस्ट विदिन अ युनिभर्सिटी अल्सो हेभ वान क्लास वेयर स्टुडेन्ट्स फ्रम अल डिसिप्लिन कम टुगेदर होइन. इट क्यान बी फ्रम इन साइकोलोजी, ह्युमेनिटिज एन्ड एभ्रिथिङ. दे क्यान बिल्ड अ टिम एन्ड दे क्यान युज देयर आइडियाज होइन. त्यसबाट किनभने क्रस पोलिनेसन अफ आइडियाज भन्छ नि. हाम्रो क्रस पोलिनेसन अफ आइडियाज गऱ्यो भने चाहिँ
वी क्यान सल्भ रियल वर्ल्ड प्रब्लम्स के नत्र चाहिँ त्यो सल्भ रियल वर्ल्ड प्रब्लम नगरिकन हामीहरू चाहिँ हामीहरूको त्यो एउटा इको चेम्बर्समा बस्ने हाम्रो एउटा बानी छ अब स्टुडेन्ट्सहरूको लागि चाहिँ त्यसैले अहिले एउटा नयाँ स्ट्राटेजी के आएको छ भने चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ बरु एआईबाट जेनेरेटेड पेपर दिने कि अनि एआईलाई क्रिटिक गर भन्ने खालको त्यस्तो टाइपको छ नि त्यो भयो भने चाहिँ देयर क्रिटिकल थिङ्किङ एटलिस्ट इम्प्रुभ हुन्छ कि भन्ने कुरो क्या तर मेन कुरा नै क्रिटिकल थिङ्किङ चाहिँ भोलि के गरी इफ इट टेक्स अ ब्याक सिट बिकज अफ आर्टिफिसियल इन्टेलिजेन्स देन हामीहरूलाई चाहिँ वी आर अल गोइङ टु बी इन अ ह्युज ट्रबल के स्पेसली हाम्रो यङ्स्टर्सहरू द्याट्स हाउ आई सी आई एम भेरी ग्रेटफुल फर मेरो लास्ट थर्ड इयरको सुपरभाइजर होइन एएस एफआइपी सुपरभाइजर म चाहिँ एउटा सफ्टवेयर बनाइरहेको थिएँ अनि आई वाज भाइभ कोडिङ मोस्टली होइन अनि लट अफ पिपललाई चाहिँ एकदम स्ट्रिक्ट गरेर एकदम कराइरहेको थियो उहाँले चाहिँ उहाँको थिङ्किङ चाहिँ मोर अफ युज इट एज अ लेभरेज यस होइन त्यो डोन्ट ही डिड नट पिनलाइज मी और फेल मी जस्ट बिकज आई युज एआई बिकज ही न्यू होइन जे जस्तो भए पनि आई थिङ्क त्यो लेभल अफ थिङ्किङ पनि यो टिचर्सहरूसँग हुनुपर्छ द्याट एट दिस पोइन्ट एआई इज something that your students are going to leverage. Now, what's the best solution to actually make them use it? खालको होइन त्यो लेभलमा थिङ्किङ गऱ्यो भने चाहिँ आई थिङ्क हामीलाई पनि सजिलो उनीहरूलाई पनि सजिलो rather than trying to completely stop it with checkers and stuff. अब एक्ज्याक्टली कस्तो छ भने चाहिँ अहिले संसारभरिको युनिभर्सिटी दिज आर दिज टु स्ट्रिम अफ थट्स कि एउटाले चाहिँ एआईलाई चाहिँ कसरी एभोइड गराउने स्टुडेन्ट्सहरूबाट होइन त्यो भनेको त तपाईँको कस्तो हो भने चाहिँ यु नो लाइक वाइ डु वी युज इभन क्यालकुलेटर्स पहिला क्यालकुलेटर युज गऱ्यो भने म्याथमेटिक्स गरेर आउँदैन भनेर भन्थ्यो नि विच वाज द रङ कन्सेप्सन्स सो एआईलाई चाहिँ यु निड टु युज एज अ टुल त्यो टुलले चाहिँ तपाईँलाई चाहिँ हेल्प मेक थिङ्स बेटर कि हेल्प मेक थिङ्स बेटरको रूपमा चाहिँ हामीले लैजानुपर्छ भनेर चाहिँ सोच्नुपर्छ जस्तो तपाईँले भाइब कोडिङको कुरा गर्नुभयो इफ भाइब कोडिङ गरेर चाहिँ तपाईँले प्रोडक्टिभिटी इन्हान्स गरेर छिटै प्रडक्ट डेभलप गरेर मार्केटमा निकाल्न सक्नुहुन्छ छिटै तपाईँले कसैको प्रब्लम सल्भ गर्नु सक्छ भने वाइ नट डु द भाइब कोडिङ क्या वाट्स स्टपिङ यु फ्रम डुइङ द्याट इफ एआई युज गरेर चाहिँ डक्टर्सले चाहिँ फास्टर टाइममा चाहिँ क्यान्सर डिटेक्ट गर्न सक्छ होइन क्यान्सर डिटेक्ट गर्न सक्छ जसले गर्दा चाहिँ पेसेन्टले चाहिँ टाइमली मेडिकेसन्स पाउँछ भने वाइ नट युज द्याट सो वी हेभ टु क्रिएट दिस काइन्ड अफ इन्भाइरोमेन्ट वेयर एआई एन्ड ह्युमन थट प्रोसेस गो ह्यान्ड इन ह्यान्ड यसलाई इन्करेज गर्नेतिर हामीहरू लैजानुपर्छ डिस्करेज गरेर सेन्सर गर्नेतिर लाग्यो भने चाहिँ यसले चाहिँ झनै ब्याड प्रोडक्टिभिटी क्रिएट गर्छ किनभने यङ्स्टर्सहरूलाई जस्तो कि मेरो छोराले दिनभरि मोस्टली टफ टाइम रो ब्लक्स खेलिरहेको हुन्छ होइन अनि जस्ट सर्टेन स्क्रिन टाइम पछि त आई अलवेज फोरबिड हिम बट आई वान्ट हिम टु लर्न द्याट बिकज भोलिको जेनेरेसनकोले त त्यही नै युज गरेर लर्न गरेर हुन्छ होइन सो इफ द्याट इज द वे अफ लर्निङ देन वी सुड नट रेस्ट्रिक्ट इट क्या पहिलाको जस्तो किताब घोकेर पढेर लेखेर नै लर्निङ हुन्छ भनेर सोच्नु चाहिँ द्याट इज अ कम्प्लिटली अ मिसकन्सेप्सन जस्तो मलाई लाग्छ अनि यो एआई रेभोल्युसनको जुन चाहिँ प्रोडक्टहरू छ त्यसको लिमिटेसन्स पनि बुझ्नुपर्छ जस्तो लाग्छ फर इक्जाम्पल मेकिङ ट्विटर इज नट हार्ड बट स्केलिङ ट्विटर एट ट्विटर स्केल इज हार्ड के अनि द्याट्स वेयर भाइब कोडिङको लेट्स सपोज लिमिटेसनले देखिन्छ ट्विटरलाई त्यो स्केल अफ ऊ गर्दाखेरि चाहिँ आई थिङ्क द्याट कम्स फ्रम मोर हुन्छ नि डिपर अन्डरस्ट्यान्डिङ अफ कोडिङ डिपर अन्डरस्ट्यान्डिङ अफ एआई होइन त्यहाँ चाहिँ त्यो स्किल काम लाग्छ तर अब पिपल आर फियरिङ द्याट एआई विल टेक ओभर देयर जब्स होइन तर इफ यु बी एक्सपर्ट एट यर फिल्ड युजिङ एआई आई थिङ्क द्याट्स अ बेटर अन्डरस्ट्यान्डिङ अफ एआई द्याट्स वाट आई सेड अघि नै पनि मैले जेभन्स प्याराडक्स भनेको थिएँ नि त जेभन्स प्याराडक्सले के त्यही भन्छ कि इफ एआई इज युज टु बिल्ड अ प्रोडक्टिभिटी योर जब इज नट गोइङ टु बी रिप्लेस्ड होइन किनभने त्यसबाट तपाईँले फास्टर जब गर्न सक्नुहुन्छ झन् बेटर गर्दै लैजान सक्नुहुन्छ होइन खालि जब कस्तो रिप्लेस हुनसक्छ भने चाहिँ जस्तो कि हामीहरूको जस्तो लो स्किल वर्क जसमा चाहिँ के अरे वाइट कलर जब पनि पेपर पुसिङ जब्सहरू जसमा चाहिँ वेयर यु डु नट ह्याभ टु पुट एनी थट होइन यताबाट एउटा पेपर यताबाट उता पुस गर्ने कामहरू हुन्छ नि सो त्यस्तो टाइपको जब्सहरू रिप्लेस हुनसक्छ सो हाउ डु यु गोइङ टु अगमेन्ट इट मैले अघि नै भने कि एआईलाई चाहिँ यु क्यान युज इट एज अ स्टिक टु वक होइन अर यु क्यान युज इट एज अ क्रच
क्रचको रूपमा हामीले हेऱ्यौँ भने त त्यो बैशाखी टेक्यो भएपछि सधैँ बैशाखी टेक्ने नै भएर जान्छ होइन तर स्टिकको रूपमा लिएर गएर चाहिँ इफ यु क्यान क्रिएट इट मोर प्रोडक्टिभ वर्ल्ड त्यो भनेपछि अघि नै तपाईँले अघि नै भन्नुभएको भएको थियो कि लाइक बेटर प्रोडक्ट्सहरू फास्टर्स आउँछ आउटकम्स बेटर बिजनेस सोल्युसन्सहरू आउँछ होइन म चाहिँ तपाईँहरूको अडियन्सलाई चाहिँ त्यसैले भन्छु कि ट्राई टु लर्न एजेन्टिक एआई लर्न गर्ने चाहिँ एकचोटि कोसिस गर्नुहोस् इट्स नट द्याट हार्ड तपाईँले च्याट जिपिटीसँगै कुरा गरेर एजेन्टिक एआईको ट्युटोरियल्सहरू सिक्न सक्नुहुन्छ यु डु नट ह्याभ टु गो डिप इन्टु द कोडिङ अर टेक्निकल एस्पेक्ट्स अफ इट ट्राई टु सल्भ प्रब्लम्स स्मल प्रब्लम्स होइन स्मल प्रब्लम्सहरू चाहिँ एआईबाट कसरी गर्न सकिन्छ त्यसबाट चाहिँ एउटा लर्निङ हामीले चाहिँ ऊ राखेनौँ स्क्रिन या सिरिङ राखेनौँ भने चाहिँ यु क्यान गेट बेटर एडाप्टेड विथ द चेन्जिङ टेक्नोलोजिज एन्ड त्यो टेक्नोलोजिज अनुसार चाहिँ यु क्यान एडाप्ट फास्टर होइन नत्र चाहिँ सुपर एन्युटेड भएर जान्छ कि सुपर एन्युटेड भनेपछि अब्सोलेट भएर जान सक्छ सो द्याट इज द मेन च्यालेन्ज वी निड टु ह्याभ र रिलाइङ कम्प्लिटली अन एआई इज अगेन मेकिङ यु एन अब्सोलेट सो युज इट एज अ टुल युज इट एज अ हेल्प मैले चाहिँ मोर अफ एउटा क्रिएटिभ वेले एआई युज गरेको थिएँ मोर अफ जस्तै मलाई नेटवर्किङको एउटा केही पढ्नु थियो भनेर आई वुड जस्ट गिभ एन ह्याट टु द एआई बिङ लाइक एक्सप्लेन मी इन दिज म्यानर्स अब उसले चाहिँ क्लबको इक्जाम्पल दिन्छ कि मलाई केसको इक्जाम्पल दिएर मलाई त्यो पढाउँछ होइन द्याट्स एन एडभान्टेज जस्तो लाग्यो बिकज 10 years अगाडि यो हामीलाई लग्जरी थिएन होइन इट वाज जस्ट म्याथ यसरी पढ तिमीलाई देयर इज नो सल्युसन यो बाहेक अरू छैन नाउ यु क्यान लर्न द सेम म्याथ इन डिफ्रेन्ट पर्सपेक्टिभ्स यसलाई चाहिँ एउटा पर्सनलाइज्ड लर्निङ इन्भाइरोमेन्ट भन्ने अहिले टर्म आएको छ है यो चाहिँ खास हुने पहिला चाहिँ आइसेक एजिमोभ भन्ने राइटर इज साइन्स फिक्सन राइटर उसले चाहिँ धेरै अगाडि यो कन्सेप्ट निकालेको थियो कि क्लासरुममा के हुन्छ भने तपाईँले हेर्नुभयो भने चाहिँ डिफ्रेन्ट स्टुडेन्ट्स आर फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स डिफ्रेन्ट स्टुडेन्ट हेभ डिफ्रेन्ट लर्निङ पेसेस होइन कसैले फास्ट लर्न गर्छ कसैले स्लो लर्निङ गर्छ कसैलाई टिचरले अलिक बढी फिड गर्नुपर्छ कसैलाई चाहिँ टिचर्स क्यान जस्ट अलिकति भनेपछि बुझ्छ सो त्यसले गर्दाखेरि त्यो हामीहरूको क्लासरुमको जुन चाहिँ एस्पेक्ट छ इट क्यानट केटर टु अल द स्टुडेन्ट्स सो तपाईँले त्यही क्लासरुमबाट चाहिँ टप स्टुडेन्ट पनि आएर हुन्छ त्यही क्लासरुमबाट चाहिँ तपाईँको ट्रुएन्ट स्टुडेन्ट पनि आएर हुन्छ पर्सनलाइज लर्निङ इन्भाइरोमेन्टले चाहिँ कस्तो गर्न सक्छ भने चाहिँ लाइक त्यो स्टुडेन्टको पेस लर्न गरेर लाइक हाउ द्याट पर्सन इज लर्न्स किनभने टिचर्सहरूसँग त्यसको डेटा हुन्छ त्यो डेटाको आधारमा त्यसलाई ट्रेन गरेर उसलाई हुने गरिकन चाहिँ पर्सनलाइज ट्युटरिङ गरिसकेपछि नाउ द्याट पर्सन क्यान लर्न बेटर होइन लर्न बेटर तर यसको मतलब यो होइन कि क्लासरुम सेटिङलाई हामी अब्यान्डन गर्ने भन्न खोजेको होइन कि क्लासरुममा खास उसले लर्न मात्र गर्ने होइन नि त हि विल अल्सो लर्न द सोसियल स्किल्स हाउ टु इन्टरेक्ट विथ पियर्स हाउ टु हेल्प देम टिमवर्कमा काम गर्दाखेरि हाउ एभ्री इन्डिभिजुअल कन्ट्रिब्युट्स सो क्लासरुम सेटिङलाई अगमेन्ट गरेर पर्सनलाइज ट्युटरिङ एआई बेस्ड पर्सनलाइज ट्युटरिङ हामीले गराउने खालको सेटिङ ल्याउँछ मैले चाहिँ यो एकदम हायर अप्समा भनेको होइन कि लाइक फ्रम किन्डरगार्टन लेभलदेखि चाहिँ मिड स्कुल लेभलसम्ममा चाहिँ किनभने बच्चाहरूको चाहिँ जेनरली वी सी कि दे लुज इन्ट्रेस्ट इन म्याथमेटिक्स एन्ड साइन्स वेन दे टर्न 6th grade पुगेपछि धेरैजनाको सो उनीहरूलाई हुने खालको उनीहरूको इन्ट्रेस्ट एरियालाई फिड गरेर होइन त्यस्तो टाइपको क्लासरुम सेटअप लाइक 1 hour लेक्चर हुन्छ के अरे हाफ एन आवर चाहिँ पर्सनलाइज ट्युटरिङ क्लासेसहरू हामीले त्यसरी सेटअपहरू गर्न सक्यो भने चाहिँ इट इज गोइङ टु हेल्प अ बेटर लर्निङ इन्भाइरोमेन्ट मैले एउटा अर्को पनि के हाम्रो स्टुडेन्ट्सहरूमा देखेँ भन्दा टिचरहरूभन्दा अहेड अफ स्टुडेन्ट्स दे वर अलरेडी अहेड इन वाट सेन्स भन्दाखेरि वी वर टट बिस्तारै बिस्तारै हामीलाई साइबर सिक्युरिटी पढाउन सुरु गरिसकेको थियो होइन बाई द एन्ड अफ फर्स्ट इयर स्टुडेन्ट्स वर अलरेडी पासवर्ड क्र्याकिङ भनेर थाहा पाइसकेको थियो होइन पासवर्ड क्र्याकिङको थाहा पाएर चाहिँ सो डेटा सेट्सहरू जुन चाहिँ युज हुन्छ नि त पासवर्ड सेटिङको लागि दे वर अलरेडी युजिङ एआई टु क्रिएट दोज डेटा सेट्स के अनि बाई द एन्ड अफ फर्स्ट इयर हाम्रो चाहिँ वर्ड डकुमेन्ट इन्क्रिप्टेड वर्ड डकुमेन्ट राख्दै थियो दे वर अलरेडी क्र्याकिङ इट के सो एक्जामको वर्ड डकुमेन्टै दे वर अलरेडी क्र्याकिङ इट युजिङ एआईको डेटा सेट्सहरू सो द्याट्स रियली क्रिएटिभ अन हाउ यु क्यान युज एआई होइन एज अ साइबर सिक्युरिटी स्टुडेन्ट होइन नट सेङ यस्तो गर्नुपर्छ यस्तो कोही गर्छन् तर यो पोसिबिलिटी अफ एआई चाहिँ एन्डलेस हुन्छ कि जस्ट उनीहरूलाई एआईले त भनेन होला नि त त्यो गर्नु बिकज एआई हेज कन्स्ट्रेन्ट्स उसले के भन्छ तर if you have the thinking machine on how you can achieve certain things त्यो funnel एकदम सजिलो हुँदै जान्छ कि अनि त्यो चाहिँ हो I also want to shift a bit about quantum
कम्प्युटिङ होइन वाट दिस इज लट अफ थिङ्स न्यू छ मेरो लागि पनि न्यू हो मोस्टली इट्स मेरो सोचाइमा इट्स जस्ट जुन चाहिँ डेटा प्रोसेसिङ इट्स जस्ट फास्टर भन्ने मेरो दिमागमा अहिले कन्टेन्ट कम्प्युटिङ त्यो छ यु क्यान एक्सप्लेन द्याट अनि पछि गएर फ्युचर चाहिँ कसरी एउटा हुन्छ नि सेप हुन्छ यो ओके क्वान्टम कम्प्युटिङ इज अ इन्ट्रेस्टिङ कन्सेप्ट यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ जुन चाहिँ हामीहरूले गर्ने कन्भेन्सनल कम्प्युटिङलाई चाहिँ भन न्युमन आर्किटेक्चर भन्छ है भन न्युमन एन्ड हार्वर्ड आर्किटेक्चर चाहिँ त्यो डिफ्रेन्ट प्रोसेसर हुन्छ भन न्युमन आर्किटेक्चर इज समथिङ द्याट वी फलो होइन भन न्युमन पनि खास गरी वाज एन इकोनोमिस्ट उसले गेम थियोरीको कन्सेप्ट्सहरू निकाले हो होइन सो भन न्युमन आर्किटेक्चर्सहरूमा चाहिँ वी हेभ लाइक प्रेडिक्टेबल स्टेट्स होइन जस्तो एन्ड गेट नर गेट नट गेटहरू भन्ने पढ्छौँ नि हामीहरू होइन 0 भने 1 हुन्छ यो हुने हुन्छ त्यसमा चाहिँ प्रोबेबिलिस्टिक मोडल्सहरू हुन्छ क्या क्वान्टम कम्प्युटर्समा चाहिँ लाइक आउटपुट क्यान हेभ डिफ्रेन्ट प्रोबेबिलिटिज सो यसमा चाहिँ हामीले सुपर इम्पोजिसन भन्ने कन्सेप्ट युज गर्छ यो हाई लेभल फिजिक्समा आउँछ यो एउटै स्टेटमा चाहिँ डिफ्रेन्ट आउटपुट्सहरू आउटकम्सहरू आउँछ सो यसले के गर्छ भने चाहिँ लाइक कम्प्युटर सिमुलेसन्सहरू गर्नु भनौँ न हामीले सो सिमुलेसन्सहरूको चाहिँ डिफ्रेन्ट आउटकम्सहरू चाहिँ हामीले एकैचोटि चाहिँ हामीले वी क्यान क्यालकुलेट तपाईँले अघि नै भन्नु खोजेको जुन चाहिँ फास्टर भन्नु खोजेको अल्टिमेटली यस इट स्पिड्स अप तपाईँको कम्प्युटर साइन्समा चाहिँ देयर आर सर्टेन क्लास अफ प्रब्लम्स कल्ड एनपी हार्ड प्रब्लम जुन चाहिँ हामीले सर्टेन फाइनाइट टाइममा सल्भ गर्न सक्दैनौँ होइन त्यस्तो टाइपको प्रब्लम्सहरू चाहिँ इट इज गोइङ टु सल्भ होइन जस्तो कि भनौँ न लाइक कुनै एउटा डिजिज स्प्रेड भयो अरे होइन डिजिज पेन्डेमिक जस्तो स्प्रेड भयो अरे सो क्वान्टम कम्प्युटर्सले चाहिँ रियलिस्टिक ऱ्यान्डम वर्ल्डमा भएको ऱ्यान्डम वर्ल्डमा स्प्रेड हुन सक्ने टाइपको क्यालकुलेसन्सहरू चाहिँ उसले फास्टर गर्न सक्छ क्या हामीहरूले चाहिँ मोस्टली नर्मल डिस्ट्रिब्युसन जे कुरालाई नर्मल डिस्ट्रिब्युसन हुन्छ भनेर एनालिसिस गर्छौँ विच डजन्ट एप्लाई एभ्रिवेयर होइन सो त्यसले चाहिँ के गर्छ भने चाहिँ रियल वर्ल्ड एप्लिकेसन्सहरू रियल वर्ल्ड अब जस्तो कि एलएलएममा नि अघि नै मैले भनेँ नि लाइक क्विक ब्राउन फक्स जम्प्स ओभर लेजी डग त्यो सेन्टेन्समा चाहिँ एउटा टोकनपछि अर्को टोकन आउने प्रोबेबिलिटी धेरै हाई छ अनि त्यसपछि स्लिपलेस आइडिया स्लिप्ड फ्युरियसली इन ए ग्रिन ग्रास भन्नेमा त्यसमा त्यो वर्ड्सहरू आउने प्रोबेबिलिटिज आर भेरी भेरी लो सो क्वान्टम कम्प्युटर्सले त्यो प्रोबेबिलिस्टिक मोडललाई एकदम इन्हान्स गरिदिन्छ कि सो त्यसले यति सुपर फास्ट तरिकाले चाहिँ त्यो प्रोबेबिलिस्टिक मोडल्सहरूलाई क्यालकुलेट गर्न सक्छ कि जसले गर्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ एआईमा आउने हेलुसिनेसन्सको प्रब्लम्सहरू हुन्छ नि त्यस्तोलाई चाहिँ यसले चाहिँ अल्टिमेटली इट इज गोइङ टु सल्भ कि सो अनि अब त्यसको डोमेन अझै ठुलो छ होइन रियल वर्ल्डको एप्लिकेसन्समा त्यो कहाँ युज हुन्छ भन्ने कुरोमा अहिले पनि पिपल डोन्ट नो होइन यो चाहिँ अहिले पनि म्याथमेटिकल प्रब्लम्सहरू नै सल्भ गर्नको लागि भनेर आएको हो है अब कम्प्युटर्सको पनि डेभलपमेन्ट त त्यही नै हो नि इफ यु लुक एट कम्प्युटर्स सेकेन्ड वर्ल्ड वारको टाइममा इरिङमा कोडहरू ब्रेक गर्नको लागि नै आएको हो तर यसबाट चाहिँ भोलिमा अरू फ्युचर एप्लिकेसन्सहरू जेनेरेट हुनेवाला छ कि तर यसको डेभलपमेन्ट चाहिँ एकदमै फास्ट छ एकदमै फास्ट यसले चाहिँ लाइक चेसको डिफ्रेन्ट मिलियन्स अफ चेस मुभ चाहिँ एकैचोटि यसले डिटेक्ट गर्न सक्ने टाइपको चाहिँ सोल्युसन्सहरू यसबाट आउँछ एउटा क्वेसन अब जस्तै मैले ठ्याक्क देख्ने यसको एउटा मार्केट डिस्टर्ब गर्ने भनेको क्वान्टम कम्प्युटिङले चाहिँ क्रिप्टो मार्केटलाई चाहिँ मेबी हिट हान्न सक्छ बिकज हामीले अहिले कस्तो भन्दाखेरि जिपियुहरूले लिमिटेड गर्न सकेकोले जिपियु माइनिङ भइरहेछ क्वान्टम कम्प्युटिङ क्यान मेक इट 100 times maybe faster होइन सो द्याट्स लाइक गोल्ड मार्केटमा तिमीले गोल्ड रिजर्भ बढाइदियो भने जस्तै हो कि डु यु थिङ्क द्याट्स अ प्रब्लम यस्तो छ अब क्रिप्टोजको कुरा गरिहाल्नु भयो है क्रिप्टोको चाहिँ अब जुन चाहिँ ब्लकचेन टेक्नोलोजिजको इन्क्रिप्सन मेकानिजमलाई चाहिँ क्वान्टम कम्प्युटर्सले ब्रेक गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ बोथ साइड अफ आयलमा चाहिँ डिबेट भइरहेछ होइन सम से द्याट इट क्यानट सम से कि अब क्रिप्टोजहरूको एल्गोरिथम्सलाई चाहिँ वी क्यान चेन्ज एन्ड वी क्यान इन्हान्स इट एन्ड पुट क्वान्टम कम्प्युटर्स भनेर भन्ने हुन्छ होइन तर अब यसले चाहिँ के गर्छ भने चाहिँ भोलि क्वान्टम कम्प्युटर्सहरू आएर चाहिँ क्रिप्टोको हिटिङको प्रोसेसलाई त्यसलाई या त फास्टर माइनिङ गर्ने या त त्यसको जुन चाहिँ त्यो डेमोक्रेटाइजेसन अफ ऊ गर्ने हुन्छ नि त्यसको त्यो गेट किपर्सहरूको स्पिडलाई बढायो भने चाहिँ मैले देखेको चाहिँ क्रिप्टो मार्केट चाहिँ मोर भोलाटिलिटीबाट घट्छ कि इट बिकम्स मोर स्टेबल किनभने अहिले हामीले हेऱ्यो भने चाहिँ इट्स कम्प्लिटली स्पेक्युलेटिभ मार्केट हो नि त फ्रम बिजनेस पोइन्ट अफ भ्यू त्यो चाहिँ मोर स्टेबल भएर क्वान्टम कम्प्युटर्सबाट चाहिँ लाइक नोबडी क्यान माइन इट फास्टर नोबडी क्यान क्र्याक इट नोबडी क्यान
त्यो जुन चाहिँ त्यसको चाहिँ एउटा त्यसबाट चाहिँ भोलि अरूको फोर्क गरेर चाहिँ नयाँ निकाल्न सक्ने एउटा टेक्निक्सहरू आयो भने चाहिँ क्रिप्टो मार्केट चाहिँ मोर क्र्याक भन्दा पनि भोलाटिलिटी चाहिँ घट्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ है बट अगेन द्याट इज स्पेकुलेसन किनकि मैले चाहिँ त्यही देखेँ होइन किनकि द्याट्स मोर अफ क्रिप्टो भनिसकेपछि मैले सुनेअनुसार सो फर्स्टमा मेरो थिङ्किङ वाज क्रिप्टोग्राफी वाज जस्ट अब जे क्रिप्टो कोइन्सहरू त्यो दिमागमा पछि क्रिप्टोग्राफी पढ्दाखेरि इट हेज बिन हियर बिफोर द 2000s होइन वर्ल्ड वारमा पनि युज भएको थियो हाउ वी इन्क्रिप्ट द के भन्छ मेसेजेस एक्ज्याक्टली होइन सो क्रिप्टोग्राफी एज कोर अन्डरस्ट्यान्डिङ गर्दाखेरि हाउ क्यान पिपल अन्डरस्ट्यान्ड इट क्रिप्टोग्राफी इज तपाईँले बुझ्दाखेरि चाहिँ वी आर एक्सचेन्जिङ इन्फर्मेसन सो द्याट नो बडी क्यान स्नुप इट होइन सो तपाईँले सबभन्दा क्रिप्टोग्राफीको हिस्ट्री हेर्नुभयो भने सिजर साइफर भन्छ होइन त्यो रोमन सिभिलाइजेसनको टाइममा नै तपाईँले इन्फर्मेसन्सहरू एउटा तपाईँको एउटा रोमन सोल्जरले चाहिँ अर्कोसम्ममा पास गर्दाखेरि चाहिँ बाहिरबाट पढ्दा चाहिँ इट्स अ जार्गन भित्रबाट के अरे गार्बल्ड वर्ड हुन्छ नि भित्रबाट चाहिँ इफ यु अन्डरस्ट्यान्ड द किज देन यु क्यान डिसाइपर इट्स मिनिङ होइन सो द्याट इज वाट क्रिप्टोग्राफी इज र त्यसलाई चाहिँ जो डिसाइपर गर्न सक्ने कि हुने मान्छेले चाहिँ विदिन अ सेकेन्ड डिसाइपर गर्न सक्छ कि नहुनेले चाहिँ दे क्यान वेट फर लाइक एउटा सर्टेन पोलिनोमियल टाइमसम्म वेट गर्दासम्म पनि त्यो डिसाइपर गर्न सक्दैन होइन सो द्याट इज दि एसेन्स अब तपाईँहरूले अब क्रिप्टोग्राफिक ब्लकचेन टेक्नोलोजिज हेर्नुभयो भने चाहिँ इट इज द फर्स्ट टेक्नोलोजी द्याट अलाउड peer to peer transactions of the information without the need for the central server. Basically that's the idea, होइन like democratization of payment, double payment नहोस् भनेर आएको आइडिया हो. त्यहाँनिर चाहिँ why this cryptography was important भनेपछि किनभने तपाईँको मनी त अरूले लिएर जानु मिल्दैन नि त, किनभने नत्र त कम्प्युटर्सको कुनै पनि कोडलाई त कपी पेस्ट गर्नु मिल्छ नि त, डबल गर्नु मिल्छ नि त. तपाईँले 2 रुपिसको नोटलाई तपाईँले डबल गर्नु गऱ्यो भने त त्यसको त्यो जाली नोट हुन्छ होइन. सो इट्स क्रिप्टोग्राफी एड्स ट्रस्ट इन्टु द सिस्टम होइन, ट्रस्ट इन्टु द सिस्टम एड गर्ने. अब क्वान्टम कम्प्युटिङले चाहिँ त्यही क्रिप्टोग्राफीको अहिलेको कन्भेन्सनल एल्गोरिथम्सहरूलाई चाहिँ फास्ट तरिकाले ब्रेक गर्न सक्छ भन्ने, द्याट इज ब्रुट फोर्स मेथडबाट ब्रेक. तर अब कस्तो छ भने भोलि क्वान्टम कम्प्युटर्सहरू नै युज गरेर डिफ्रेन्ट इलेक्ट्रोनिक लेभलको सुपरइम्पोजिसन युज गरेर दे क्यान क्रिएट डिफ्रेन्ट यो किजहरू क्रिएट गर्न सक्छ होइन, जुन चाहिँ द्याट माइट नट बी ब्रेकेबल. सो त्यसलाई चाहिँ कसरी क्रिप्टोग्राफी र क्रिप्टोजहरूले चाहिँ कसरी एडप्ट गर्छ भन्ने द्याट इज इम्पोर्टेन्ट. र बिकज सिन्स द इन्टायर क्रिप्टो वर्ल्ड इज रन बाई ओपन सोर्स कम्युनिटी होइन, हु आर भेरी मच एजाइल इन एडप्टिङ द न्यू टेक्नोलोजिज फास्टर. मैले चाहिँ के देख्छु भने चाहिँ त्यो ब्रेक गर्ने कन्सेप्ट आउने बेलासम्ममा चाहिँ दे विल कम अप विथ new algorithms based on quantum computing that can augment the cryptography. तपाईँलाई हाउ डु यु थिङ्क फ्रम द स्ट्यान्ड पोइन्ट अफ इकोनोमिक्स होइन, सिन्स पैसाको भ्याल्यु वाज पहिला टाइड टु गोल्ड होइन, त्यसले त्यसको सिक्योरिटी अगाडि बढायो होइन, वाट डु यु थिङ्क यो ब्लक चेन युज गर्नेको एउटा यो बिटकोइनहरू युज गर्नेको उनीहरूको सिक्योरिटी चाहिँ हाउ डु यु थिङ्क इट वाज क्रिएटेड, अनि त्यो इकोनोमिक्स अफ मार्केटमा चाहिँ होइन हाउ डिड द्याट इभल्भ एज अ इन्भेस्टमेन्ट or a possible investment that people are okay, I'm going to invest here भनेर. ओके, भेरी गुड क्वेसन. यसको लागि चाहिँ हामीले मनी भनेर बुझ्नुपर्छ होइन. मनीको तपाईँले डेफिनेसन हेर्नुभयो भने चाहिँ मनी इज जस्ट मिडियम अफ एक्सचेन्ज. स्टार्टिङमा मनी वाज अ मिडियम अफ एक्सचेन्ज. वाइट केम बिकज गोल्डको ट्रान्ज्याक्सन्स गर्न गाह्रो थियो. फर्स्ट अफ अल वाइ वुड एनीबडी इभन बोदर टु युज गोल्ड भन्ने कुरा नै हामीले बुझ्नुपर्छ. पहिला बार्टर इकोनोमीमा चाहिँ यु हेभ टु एक्सचेन्ज गुड्स. तर एक्सचेन्ज गर्दाखेरि चाहिँ के छ भने युनिट्स र तपाईँको साइजमा भेरिएबिलिटी हुन्थ्यो. जस्तो फर इक्जाम्पल लेट्स चाहिँ तपाईँलाई चाहिँ एउटा चिकन चाहिएको छ अनि अर्कोलाई चाहिँ अर्कोसँग राइस छ, तपाईँले चिकन र राइस कसरी साट्ने त, देयर इज दिस प्रब्लम. सो दे केम अप विथ एन्सियन्ट सिभिलाइजेसनको टाइमदेखि नै गोल्ड वाज भ्याल्युड बिकज गोल्डको चाहिँ एउटा के नेचर छ भने गोल्ड चाहिँ तपाईँको इट डज नट रियाक्ट विथ अदर केमिकल्स, स्टेबल हुन्छ, ब्रेक गरेर म्यालिएबल हुन्छ, ब्रेक गरेर फेरि त्यसलाई जोड्नु मिल्छ होइन, टुक्रा पार्नु मिल्छ, जोड्नु मिल्छ, इट डजन्ट लुज इट्स भ्याल्यु. सो गोल्ड वाज युज. तर गोल्डको प्रब्लम के भयो, देयर वाज अलवेज दिस प्रब्लम विथ
क्यारिङ इट गेटिङ स्टोलन. सो गोल्डलाई चाहिँ एउटा कतै रिजर्भ उसमा लगेर राख्यो, ब्याङ्कमा लगेर राखेर चाहिँ आइओयु भन्ने कागज दिन थाल्यो. त्यो आइओयुको कागजले नै करेन्सी डेभलप भएको. सो इफ यु लुक एट द हिस्ट्री अफ मनी, त्यो कागजको आधारमा चाहिँ त्यसले त्यो कागजले चाहिँ गोल्डलाई रिप्रेजेन्ट गरे हो नि त. तपाईँको 5 रुपियाँको नोटमा पनि 5 रुपियाँको जमानत प्राप्त राष्ट्र ब्याङ्कमा आउनु भयो नि, रु 5 भनेको छ भने त्यो बराबरको गोल्ड भनेर भने हो होइन. सो बट लेटर अन वाट ह्यापन वाज द्याट दिस फ्रेक्सनल रिजर्भ ब्याङ्क कन्सेप्ट केम, जसले चाहिँ सर्टेन एमाउन्ट अफ मनी त्यहाँ राखेर चाहिँ सर्टेन मनी लोन आउट गर्न सकिन्छ भन्ने कन्सेप्ट आयो. जसरी मनी मल्टिप्लायर भन्यो, गभर्मेन्टले चाहिँ गोल्डको 100 रुपियाँ बराबरको 100 रुपियाँको पैसा छाप्यो भने त्यो 100 रुपियाँलाई चाहिँ ब्याङ्किङको प्रोसेस थ्रु 1000 रुपियाँ बनाउन सकिन्छ भन्ने कुरा. तर सबैजनाले एकैचोटि गरेर पैसा त्यहाँ ब्याङ्कमा लिनु गयो भने त गोल्ड रस के अरे तपाईँको ब्याङ्क रन हुन्छ होइन. अब देन वाट ह्यापन वाज ब्रेटन वुड एग्रिमेन्ट भयो. ब्रेटन वुड एग्रिमेन्ट सेकेन्ड वर्ल्ड वार पछि चाहिँ अघि नै मैले भने नि पावर र मनी इज टाइड अप. सो अमेरिकन डलर्सलाई, किनभने गोल्ड सबैले रिजर्भमा राख्न गाह्रो भएको हुनाले अमेरिकन डलरलाई र गोल्डलाई स्ट्यान्डर्डाइज गर्यो होइन. तर 70s चाहिँ आफ्टर द यो 6 days वार विथ इजरायल एन्ड गल्फ कन्ट्रिज, जब वर्ल्डमा चाहिँ ओपेक कन्ट्रिजहरूले ओइलको प्रोडक्सनलाई बन्द गरिदियो, देन त्यो के अरे पेट्रोलियम एकदम महँगो भयो. अनि जसले गर्दाखेरि चाहिँ त्यसलाई किपअप गर्नको लागि पैसा छाप्नलाई गोल्ड उनीहरूले राख्न सकेन. र अमेरिकन गभर्मेन्टले देन वाट दे डिड वाज उनीहरूले चाहिँ फियाट करेन्सी बनायो. फियाट करेन्सी भनेको के हो त, जुन चाहिँ अमेरिकन गभर्मेन्टले छापेको, द्याट इज कम्प्लिटली अ फियाट. इट्स जस्ट टु ट्रस्ट द्याट पिपल थिङ्क द्याट अमेरिकन डलर इज नट गोइङ टु लुज भ्याल्यु होइन. र त्यो डलरको त खास छैन, त्यसको कुनै नि ब्याकिङ छैन, त्यसको रियल वर्ल्ड एसेट छैन. एन्ड पिपल स्टार्टेड टु थिङ्क अफ इट एज एन एसेट. मनीको एक्सचेन्ज, पहिला एक्सचेन्जको भ्याल्यु थियो भने पछि त्यसलाई स्टोर भ्याल्युको रूपमा, एसेटको रूपमा त्यसलाई हामीले हेर्न थाल्यो. सो पिपल एड दिस मनी इल्युजन भन्ने कन्सेप्टहरू आयो. अब क्रिप्टो करेन्सिजको जुन चाहिँ कन्सेप्ट आयो बिटकोइन ब्याक इन 2010 वेन सातोशी नाकामोटो रोड द्याट व्हाइट पेपर, त्योभन्दा अगाडि नै बिट गोल्ड भन्ने कन्सेप्ट आएको थियो 1994 तिर. निक जाबो भन्ने मान्छेले निकालेको कन्सेप्ट हो यो. कस्तो हुन्छ भने चाहिँ जस्तै फर इक्जाम्पल आई एम गिभिङ यु अ मनी एन्ड यु आर गिभिङ इट ब्याक टु, मैले तपाईँलाई कुनै पैसा दियो भने त्यो पैसा तपाईँको जसको हातको पोजिसन भयो त्यसको पैसा भयो नि त. तर इलेक्ट्रोनिक चिजमा चाहिँ के हुन्छ भने डिजिटल एसेट्समा चाहिँ के हुन्छ भने तपाईँले त्यो डिजिटल एसेट मैले राम भन्नेले श्यामलाई दिएपछि रामले फेरि त्यसको कपी गर्न सक्छ नि त. रामले त्यसको कपी क्रिएट गर्न सक्छ नि. जस्तै कि तपाईँले कुनै तपाईँकै पडकास्टलाई हामीले कपी गर्न सक्छौँ, गीतलाई कपी गर्न सक्छौँ. सो कपी गर्न नसक्ने कसरी बनाउने त. अब यो रामले श्यामलाई दिइसकेपछि अब श्यामको हो है भनेर कसरी भन्ने भनेर भन्दाखेरि चाहिँ वी विल क्रिएट अ लेजर्स भनेको ब्लकचेन लेजर भनेको चाहिँ तमसुक हो क्या, सबैले देख्न सक्ने तमसुक. यस्तो टाइपको लेजर क्रिएट गर्नु कि सबैले त्यसलाई देख्न सक्छ. रामले श्यामलाई देखेको देखिन्छ र रामले श्यामलाई दिँदाखेरि चाहिँ डेमोक्रेटिक मिन्सबाट सबभन्दा बढी सर्भर्सहरूले चाहिँ श्यामले पाएको भन्ने भयो भने चाहिँ यो श्यामको हो भनेर पत्ता लगाउने भन्ने कुरा भयो होइन. सो द्याट वाज द कन्सेप्ट. पियर टु पियर विदाउट गभर्मेन्ट कन्ट्रोल, कुनै पनि गभर्मेन्टको कन्ट्रोल बिना चाहिँ टु पिपल आर एक्सचेन्जिङ देयर, दे आर डुइङ द ट्रान्ज्याक्सन्स. सो गभर्मेन्टको कन्ट्रोलभन्दा बाहिर आएको कन्सेप्ट भयो. अब प्रब्लम कहाँनिर आयो भने चाहिँ क्रिप्टो करेन्सिजमा चाहिँ जुन चाहिँ स्पेक्युलेटिभ मार्केट जुन चाहिँ पछि यसले गर्दा क्रिएट भयो. यो चाहिँ म चाहिँ यसलाई चाहिँ रिसोर्स मिसएलोकेसन भनेर भन्छु कि. लाइक मान्छेहरूले आफ्नो रिसोर्सेस लगेर चाहिँ त्यहाँनिर लगेर राख्यो कि. पिपल आर बाइङ एन्ड ट्रेडिङ क्रिप्टोज होइन. त्यसको इन्ट्रेन्सिक भ्यालु त केही पनि छैन नि त टु बी अनेस्ट. त्यसको इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ त्यसलाई प्रडक्सन गर्नलाई युज गरेको बिजुली होला एक्चुअलमा भन्ने हो भने. सो त्यो प्रडक्सन गर्दाखेरि युज गरेको बिजुलीले त एक्चुअलमा त्यसको आजको दिनको त्यो भ्यालुलाई चाहिँ त्यसले ह्यान्डल गर्दैन नि. सो पिपल हेभ दिस टेन्डेन्सी अफ लाइक जे कुरामा पनि सर्ट सप्लाई भएको चिजमा चाहिँ लगानी गऱ्यो भने पैसा कमाउन सकिन्छ भन्ने देयर इज दिस कन्सेप्ट. कुनै पनि चिज सर्ट सप्लाई, अब जस्तै बिटकोइन्स आर इन सर्ट सप्लाई. त्यसको 25 मिलियन कोइन्स माइन भइसकेपछि त्यसको अल्गोरिथमले चाहिँ इट ट्याप्स अप होइन. सन् 2143 लास्ट बिटकोइन माइन हुन्छ भनेर भनेको छ, प्रोजेक्सन माइन हुन्छ. सो वाट आइम ट्राइङ टु से हियर इज speculative market was driven because people wanted to invest in something which is not real estate,
which is not under government control like dollars, which is not like gold, which can be controlled by powers of bees. They wanted to invest. त्यो कल्चर चाहिँ त्यसरी क्रिएट भएको तर त्यस कल्चरमा चाहिँ पछि फेरि स्पेकुलेटर्सहरू छिरे स्पेकुलेटर्स अलवेज दे रियली डु नट केयर अबाउट इन्ट्रेन्सिक भ्याल्युज दे ओन्ली केयर अबाउट क्विक मनी एन्ड टु एक्जिट तर यसबाट चाहिँ पछि चाहिँ यसले गर्दा चाहिँ रिजल्टिङ सिचुएसन मैले देखेको चाहिँ मैले फिल गरेको चाहिँ इट इज गोइङ टु क्रिएट अ काइन्ड अफ अ पन्जी स्किम के किनभने त्यसको भ्यालु चाहिँ फ्युचरमा आउने त्यो मार्केटमा इन्टर गर्ने मान्छेहरूलाई केही वर्थबाट तान्ने भयो नि त सो बेसिकली द होल आइडिया अबाउट डेभलपमेन्ट अफ बिटकोइन वाज टु अलाउ पिपल टु डु पेयर टु पेयर ट्रान्ज्याक्सन डु देयर बिजनेस विदाउट गभर्मेन्टको कन्ट्रोल भन्दा फ्रिडम लभिङ सिकिङ पिपल को आइडिया थियो तर यसलाई चाहिँ यो स्पेकुलेसनमा गयो होइन स्पेकुलेसनमा गएको चाहिँ विच आई पर्सनली थिङ्क इज अ स्याड थिङ है किनभने मान्छेले त्यसमा लगानी नगरेर बिटकोइनमा जुन चाहिँ अहिले लगानी छ संसारको कति $1 ट्रिलियन को मार्केट क्याप भइसक्यो त्यो पैसा चाहिँ इफ इट दे ह्याड इन्भेस्टेड इन लाइक डेभलपिङ अ केयर फर क्यान्सर अर के अरे एजुकेटिङ द चिल्ड्रेन अर रिड्युसिङ पोभर्टी इन अफ्रिका त्यस्तो टाइपको चिजमा चाहिँ हामीले के गरी प्रेडिक्ट गर्न सकेको भए चाहिँ इट वुड ह्याभ बिन बेटर त्यसैले मैले अघि नै भने कि एजुकेसन ग्रोथ फर ग्रोथ सेक इज अ काइन्ड अफ क्यान्सर कि बिटकोइन या अरू पछि आएको इथेरियम या अरू कुनै पनि कोइन्सहरू छ तिनीहरूको चाहिँ हाई भोलाटिलिटीमा चाहिँ हाई भोलाटाइल मार्केटमा चाहिँ पैसा अर्न गरेर एक्जिट गर्ने मात्र कन्सेप्ट आयो त्यसबाट चाहिँ खास बेटरमेन्टको लागि चाहिँ आएन कि अब यस सर्टेन क्रिप्टो मिलियनर्स आर नाउ इन्भेस्टिङ मनी इन डुइङ समथिङ गुड एज वेल होइन त्यो पनि भइरहेछ नभएको होइन तर अल्टिमेटली चाहिँ यसले चाहिँ के गर्यो भने चाहिँ तपाईँको अरू सेक्टर्स विच आर मोर इम्पोर्टेन्ट फर अस ह्युमन्स द्याट इज बिङ ओभरलुक्ड Do you think Nepal is going backwards when banning things like cryptocurrency? अब यस्तो छ नेपालले किन क्रिप्टोकरेन्सी ब्यान गर्यो भन्ने कुरोमा चाहिँ वी निड टु अन्डरस्ट्यान्ड आवर इकोनोमिक्सको एउटा फन्डामेन्टल्स छ कि इकोनोमिक्सको एउटा फन्डामेन्टल्समा देयर इज समथिङ कल्ड इम्पोसिबल ट्रिनिटी भन्छ यो भनेको के हो भने चाहिँ कुनै पनि कन्ट्रीले 3टा चिज एकैचोटि गर्न सक्दैन कि एउटा चाहिँ के भने ह्याभ अ independent monetary policy. That is, having an independent monetary policy means be able to set the interest rate. ब्याज दर तोक्न सक्ने monetary policy independent भने त्यही हो ब्याज दर तोक्न सक्ने अर्को चाहिँ have a stable exchange rate अनि अर्को चाहिँ allow capital movement यो 3टा चिज गर्न सक्दैन क्या अब तपाईँले त्यो ट्रायङ्गलमा हेर्नुभयो भने हामीहरूले कहाँ कहाँ लिइरहेको छौँ भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ वी हेभ इन्डिपेन्डेन्ट मोनेटरी पोलिसी एन्ड वी आर ह्याभिङ अ स्टेबल एक्सचेन्ज रेट अफ डलर्सहरूसँग त होइन इन्डियन करेन्सीसँग त हाम्रो स्टेबल एक्सचेन्ज रेट छ नि 1.6 फेब्रुअरी 26 1993 देखि 1.6 राखिरहेको छ 26 हो 27 आएको मैले बिर्सेँ तर त्यो भएपछि चाहिँ हामीहरूले चाहिँ फ्री क्यापिटल मुभमेन्ट अलाउ गर्न मिल्दैन कि त्यो गऱ्यो भने चाहिँ इकोनोमिक धराशायी हुन्छ कि कुनै पनि देशको इट इज अ प्रुभन कन्सेप्ट जस्तै युरोपमा हेर्नुभयो भने चाहिँ दे अलाउ क्यापिटल मुभमेन्ट दे हेभ स्टेबल करेन्सी एभ्रिबडी इज युजिङ युरो बट दे डोन्ट हेभ इन्डिपेन्डेन्ट मोनेटरी पोलिसी होइन सो हामीले त्यो 2टा पोजिसन लिएको हुनाले इन्डिपेन्डेन्ट मोनेटरी पोलिसी र त्यो लिएको हुनाले चाहिँ हाम्रो चाहिँ क्यापिटल कन्ट्रोल गर्नुपर्ने चाहिँ यो कम्पल्सन हो कि अदरवाइज क्यापिटल कन्ट्रोल गर्न सकेन भने चाहिँ गरेन भने चाहिँ के हुन्छ भने चाहिँ हाम्रो क्यापिटल फ्लाइट भइसकेपछि यहाँको इकोनोमी चाहिँ क्रास हुन्छ भन्ने चाहिँ जुन चाहिँ छ होइन त्यो सिचुएसन आउँछ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ क्यापिटल कन्ट्रोल राखेको हो जस्तो कि तपाईँले विदेश जानलाई डलर लिएर जानु पऱ्यो भने $2,000 भन्दा बढी लिएर जानु नपाउने त्यस्तो टाइपको नियमहरू छ नेपालले विदेशमा लगानी गर्न नपाउने भन्ने नियमहरू छ अब क्रिप्टोको कारणले चाहिँ के भयो भने चाहिँ क्रिप्टोको लागि त कुनै स्वीकृति लिनु परेन होइन तपाईँ कहीँ कुनै देशको भिजा लिनु परेन कुनै देशको पासपोर्ट लिनु परेन कुनै एक्सचेन्ज रेटमा जानु परेन सो त्यसले गर्दाखेरि चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ हामीहरूले लगानी गर्न नदिएको फ्रम गभर्मेन्ट साइड अब मैले देख्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने चाहिँ हाम्रो कन्ट्रीको चाहिँ यो एक्सचेन्ज रेट पेग अब
अब यो मैले भन्दाखेरि चाहिँ धेरैजनाले लट अफ पिपल विल डिसएग्री विथ मी अन दिस होइन यो पेग चाहिँ हामीहरूले जुन चाहिँ फिक्स गरेको छ इन्डियासित यो पेगलाई चाहिँ हामीहरूले रिभिजिट गर्नुपर्ने अवस्था छ कि कारण किनभने 1993मा जब नेपाल र इन्डियाको बिच त्यो पेग फिक्स भयो त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा सर्टेन ब्यान्डमा हाम्रो मुभमेन्ट थियो कि ब्यान्डमा मुभमेन्ट त्यो हुँदाखेरि चाहिँ इन्डिया वाज ए काइन्ड अफ ए इम्पोर्ट ड्रिभन कन्ट्री इम्पोर्ट गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ करेन्सी लोवर भयो भने डलरभन्दा लोवर भयो भने उनीहरूलाई बढी उनीहरूलाई चाहिँ सस्तो पर्न आउँछ नि त तर 1993बाट अब अहिले 2025सम्म आउँदाखेरि एउटा पुरा जेनेरेसनै भइसक्यो यो आउँदा चाहिँ अहिले इन्डिया हेज बिकम मोर एक्सपोर्ट ओरिएन्टेड कन्ट्री उनीहरूलाई चाहिँ उनीहरूको करेन्सी विक भयो भने झन् बढी फाइदा हुन्छ किनभने अब हाम्रो कन्ट्रीको केसमा चाहिँ हाम्रो इकोनोमी चाहिँ जहाँको त्यही नै छ कि सो मैले चाहिँ क्लासमा पढाउँदा पनि यो स्टुडेन्ट्सहरूलाई भन्छु कि यो हाम्रो करेन्सी हाम्रो इकोनोमीको चाहिँ कस्तो छ भने चाहिँ मोनेटरी इकोनोमी चाहिँ रोटिपिङमा बाँधेको चाहिँ एउटा बाल्टिन जस्तो छ क्या रोटिपिङ माथि स्विङ भने हाम्रो बाल्टिन पनि स्विङ हुन्छ त्यस्तो टाइपको छ होइन सो के गरी हामीले त्यो रिभिजिट गर्न सकेको भए चाहिँ क्रिप्टोमा चाहिँ वी कुड ह्याभ मेड लट्स अफ मनी के नेपाल स्पेसली क्रिप्टोमा हामीले के गर्न सक्थ्यौँ भने जस्तो कि वाट भेनेजुएला इक्वेडर डिड र अहिले भुटानले पनि गरेछ हाम्रो जुन चाहिँ इलेक्ट्रिसिटीको सरप्लस इलेक्ट्रिसिटी खेर गएको इलेक्ट्रिसिटीबाट चाहिँ इफ वी कुड ह्याभ माइन्ड क्रिप्टो एन्ड पुट इट इन अ गभर्मेन्ट कफर क्या गभर्मेन्टको चाहिँ एउटा बिटकोइनको या वालेट बनाएर हामीले त्यो माइन गरेको भए चाहिँ इट वुड ह्याभ एडेड भ्यालु टु आवर एसेट कि हाम्रो पोर्टफोलियो बन्थ्यो कि हाम्रो पोर्टफोलियो बन्थ्यो मैले भने बुझ्नुभयो नि तपाईँले है किनभने हाम्रो विन्टरमा त हाम्रो इलेक्ट्रिसिटी एकदम खेर जान्छ के अरे सरी उसमा रेनी सिजनमा होइन त्यो इलेक्ट्रिसिटीलाई चाहिँ हामी के अरे माइन गरेर हाम्रो कफरमा राख्न सकेको भए चाहिँ आई थिङ्क वी लस्ट अपर्च्युनिटी ओभर देयर अब इक्वेडरले चाहिँ त्यो उनीहरूको जियोथर्मल एनर्जीबाट माइन गरेर आफ्नै गभर्मेन्ट कफर्समा पैसा राख्यो होइन भुटानले पनि उनीहरूको आफ्नै क्रिप्टो छ भुटानले अस्ति भर्खरै कति क्रिप्टो सेल पनि गर्यो क्या अरे हाई मार्केट हुँदाखेरि सो त्यही हो क्या वेन एभर वी आर डुइङ थिङ्स इन हाइन्डसाइट लाइक ब्याक भ्यू मिरर हेरेर हामीले काम गऱ्यौँ भने चाहिँ त्यो भनेको टेक्नोलोजीसँग अभ्यस्त नभएको हो नि त त्यो बेलामा एडभाइस दिनेहरू पनि थिएन क्रिप्टो भनेको मान्छेले धेरैले बुझाए पनि थिएन तर त्यो बेलामा चाहिँ अलिकति दूरदर्शी तरिकाले हेरेर हाउ वी क्यान युज इट फर आवर बेनिफिट भनेर हामीले चाहिँ हेर्नु पर्थ्यो जस्तो मलाई लाग्छ होइन एन्ड वी लस्ट अ ह्युज चान्स इन द्याट बिकज 2010 2011 2012तिर तपाईँले माइन गर्नेको भए होइन त्यो बेलामा साधारण कम्प्युटर्सहरूबाट पनि बिटकोइनहरू माइन हुन्थ्यो कि किनभने धेरैजना प्लेयरै थिएन जब 2013 पछि त्यसको वेन पिपल स्टार्टेड टु लर्न अबाउट इट त्यसपछि त त्यो ग्रोथ भएको हो नि चाहिँ हामीहरूको चाहिँ त्यतैतिर नै ल्याग भयो कि अनि फेरि नै हामीहरूको चाहिँ अब कस्तो छ भने ब्युरोक्रासीले पनि दिँदैन कि लाइक त्यो बेला नै लाइक इफ समबडी क्रिप्टो ट्रेडर्सहरूले चाहिँ प्राइभेट सेक्टरले चाहिँ ल ठिक छ तिमीहरू माइन गर गभर्मेन्टले चाहिँ त्यो माइनिङ गरेर आएको पैसाको चाहिँ यति पैसा चाहिँ पाउनुपर्छ रेभेन्यू भनेर चाहिँ हामीलाई ट्याक्स ब्राकेटभित्र ल्याइदिएको भए पनि हामीले चाहिँ फाइदा लिन सक्थ्यौँ अब अहिले त्यो छैन अब एभ्रिबडी अब त्यसमा त्यो मार्केटमा लाग्नेहरू कम्प्लिटली ग्रे मार्केटमा छन् अब त्यसमा कतिजनाले अब इलिगल मिन्समा काम गरिरहेछन् होइन कतिजनाले चाहिँ दे हेभ रिमुभ द रिसोर्सेस आउटसाइड कन्ट्री सो त्यो एउटा किनभने त्यो त गाँजा चरेस जस्तो होइन नि त होइन त्यसबाट आउन सक्ने चाहिँ एउटा हाम्रो एउटा रेभेन्यू स्ट्रिम चाहिँ हामीले लुज गऱ्यौँ अब आई डोन्ट थिङ्क कि अब चाहिँ आएर चाहिँ हामीले चाहिँ ब्लकचेन टेक्नोलोजीबाट वी क्यान लिभरेज त्यति बेला थियो बिकज इट्स अ मिस्ड अपर्च्युनिटी वी लस्ट अ ह्युज अपर्च्युनिटी एट द्याट टाइम अर्को मेन क्वेसन भनेको धेरै जस्तो जेन्जिजहरूको उनीहरूलाई चित्त नबुझेको कुरा भनेको बाहिर डलर्समा आफ्नो पैसा कन्भर्ट गर्न नसक्ने त्यो डलर कार्ड बल्ल बल्ल आएको त्यो पनि $500 क्याप छ हाम्रो सो डु यु थिङ्क फ्रम इकोनोमिक स्ट्यान्ड पोइन्ट द्याट्स good or like त्यसलाई कसरी how can we improve on that? What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? DJ Palette in Thailand is a gourmet burger joint. Serving over 2,000 burgers and wings every week, crowd favorites like the Jaw Dropper, Hookah Chuk and Smoky Barbecue wings are winning hearts across Kathmandu.
If you're craving for mind-blowing burgers like this, let us tease your palate. मैले अघि नै भने नि त्यो इम्पोसिबल ट्रिनिटीकै कुरा गरेँ नि होइन त्यो गर्ने भने वी हेभ टु अब्यान्डन आइदर आवर फिक्स्ड पेग or we have to abandon our independent monetary policy है अब इन्डिपेन्डेन्ट मोनेटरी पोलिसी भन्दाखेरि चाहिँ मैले चाहिँ देखेको चाहिँ विक पोइन्ट चाहिँ कहाँनिर छ भने चाहिँ हाम्रो मोनेटरी पोलिसी इज नट द्याट स्ट्रङ होइन हाम्रो मोनेटरी पोलिसीको त्यो जुन चाहिँ पार्ट अब त्यो भनेपछि फेरि सेन्ट्रल ब्याङ्कर्सहरू रिसाउँछन् होइन हाम्रो मनीमा हाम्रो आफ्नै कन्ट्रोल खासै छैन कि तपाईँ तराईको बोर्डर एरियातिर जानुभयो भने त्यहाँ इन्डियन करेन्सी नै चल्छ नि नेपाली पैसा त मान्छेले राख्दैन इभन नेपालको ठुल्ठुलो बिजनेस हाउसेसहरू या इभन यहाँ काम गर्ने धेरै जसो इन्डियाबाट आउने लेबर्सहरूले पनि इन्डियन करेन्सीमा राखेको छ सो आई थिङ्क इट इज अबाउट टाइम द्याट वी रिथिङ्क अबाउट द्याट पर्टिकुलर पार्ट त्यो यो मैले किन भन्न खोजेको हो भने मैले चाहिँ यो एन्टी नेसनलिस्टिक तरिकाले कन्सेप्टले भन्न खोजेँ होइन कि बरु हामीहरूले हाम्रो इन्ट्रेस्ट रेटको कन्ट्रोललाई चाहिँ फ्री मार्केटमा छोडेर कम्प्लिटली फ्री मार्केटमा छोडेर क्यापिटल मुभमेन्ट चाहिँ किन हामीलाई एलाउ गर्नुपर्छ जस्तो नि मलाई लाग्छ भने टु बी अनेस्ट नेपालको अहिले लार्ज प्रोपोर्सन अफ पपुलेसन इज आउटसाइड के जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पैसा लिएर आउन या नेपालीले विदेशमा लगानी गरेर विदेशबाट नि त पैसा ल्याउन सक्छ नि त तपाईँ नेपालमा बसेर तपाईँले नास्ड्याकमा लगानी गर्न सक्नु नास्ड्याकमा लगानी गरेर तपाईँले त्यसबाट त्यहाँबाट डिभिडेन्ड ल्याएर नेपालमा खर्च गर्नु भने त नेपालको लागि प्रफिट भयो नि होइन र एक्ज्याक्टली सो आई थिङ्क वी निड टु रिभिजिट द्याट तर अब त्यसको लागि चाहिँ अब विल पावर कतिको छ भन्ने कुरो नै हो होइन अब एउटा कस्तो छ भने यथास्थितिवादी भन्छ नि जे भइरहेछ ठिकै भइरहेछ किन यसलाई चेन्ज गर्ने भन्ने कन्सेप्ट छ अब अघि नै भने अहिलेको अवस्थामा जुन चाहिँ हाम्रो फिक्स पेग र हाम्रो स्टेबल फिक्स पेग नभने स्टेबल एक्सचेन्ज रेट र इन्डिपेन्डेन्ट मोनेटरी पोलिसीमा बसेर चाहिँ हामीले चाहिँ त्यो अहिले क्यापिटल फ्लो चाहिँ एलाउ गर्न चाहिँ मिल्दैन त्यो किनभने त्यो अब जसलाई चाहिँ त्यो किन हुँदैन भनेर भन्नुहुन्छ भने मैले अहिले एक्सप्लेन गर्न त मलाई गाह्रो हुन्छ होइन त्यो इम्पोसिबल ट्रिनिटी भने के हो भन्ने कुरो तपाईँहरूले युट्युबमा या इभन च्याट जिपिटीमा नै होइन प्लिज एक्सप्लेन इट फर 10 year old भनेर खोज्नुभयो भने इट विल एक्सप्लेन यसले राम्रोसँग एक्सप्लेन गर्छ द्याट इज द प्याराडक्स जस्तो हो क्या त्यो इकोनोमिक्सको सो मोर ओभर इट्स अलमोस्ट इम्पोसिबल फर नेपालिज टु युज डलर और त्यसैले आई थिङ्क पेपाल जस्तो कम्पनी पनि हेभ नट कम इन टु नेपाल एक्ज्याक्टली इट्स डिफिकल्ट इभन फर हाम्रो बिजनेसेसहरूलाई कसैलाई एक्सपान्ड बाहिर गर्नु पऱ्यो भने त गाह्रो छ नि त गर्नेहरूले के गर्छन् भनेर भन्यो भने कसैको दाजुभाइ या कोही विदेशमा हुन्छ अनि उनीहरूको चाहिँ विदेशको नागरिकता हुन्छ अनि त्यहाँबाट लगानी गरेर त्यसरी मुभमेन्ट गर्ने गरेको छ अब तपाईँले अहिले हेर्नुभयो भने जस्तै फर इक्जाम्पल अरू देशले कस्तो गरिरहेछ भने आई थिङ्क वी निड टु लर्न क्या इस्टोनिया भन्ने कन्ट्री ले चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन भर्चुअल सिटिजनसिप दिन्छ लाइक यु क्यान भर्चुअल सिटिजनसिप अफ इस्टोनिया भनेर खोजेर तपाईँले भर्चुअल सिटिजनसिप लिएपछि तपाईँलाई चाहिँ नेपालमै बसेर तपाईँले चाहिँ युरोपमा कम्पनी खोल्न सक्नुहुन्छ है युरोपमा कम्पनी खोल्न सक्नुहुन्छ वन्स यु हेभ अ कम्पनी इन युरोप यु आर एलाउड टु ओपन अ ब्याङ्क एकाउन्ट्स इन युरोप वन्स यु हेभ ब्याङ्क एकाउन्ट्स इन युरोप यु क्यान डु पोर्टफोलियो फन्डिङ फ्रम युरोप त्यस्तो गर्ने उनीहरूले दिएको छ कि त्यो किन उनीहरूले त्यस्तो किन गरेको भने चाहिँ विदेशबाट पैसा आओस् एफडिआई आओस् भनेर हो नि त बिजनेस आइडियाजहरू आओस् भनेर हो सानो सानो फर्महरूले जब पनि ठुलो के अरे डिस्ट्रप्सन्स मार्केटमा ल्याउँछ भन्ने कुराहरू हो र हामीहरूको चाहिँ हाम्रो जेन्जिसहरूको चाहिँ मैले चाहिँ देखेको चाहिँ यो जुन चाहिँ आक्रोश जुन चाहिँ छ नि यो त्यही नै हो क्या दे हेभ आइडियाज दे हेभ सिन द वर्ल्ड अहिलेको चाहिँ पहिला जस्तो ट्राभल पनि त गर्नु पर्दैन नि त यु क्यान जस्ट सिट इन यर होम एन्ड यु क्यान लर्न लट्स अफ थिङ्स एन्ड एभ्रिथिङ अनि यो हाम्रो जुन चाहिँ स्ट्रक्चर छ त्यसले चाहिँ त्यसलाई चाहिँ रिस्ट्रिक्ट गरेको छ कि त्यो फ्रिडम दिएको छ जस्ट इमेजिन तपाईँ यहाँ नेपालमा बसेर तपाईँले विदेशको ट्रेड गर्न सक्नुहुन्छ बिजनेस गर्न सक्नुहुन्छ यु क्यान ब्रिङ इन मनी फ्रम देयर देन वाइ वुड एनीबडी इभन वान्ट टु गो आउटसाइड एक्ज्याक्टली तपाईँले आफ्नै देशमा आफ्नै आमाले पकाएको खाना खाएर दाल भात खाएर होइन तपाईँले चाहिँ आफ्नै फ्रेन्ड सर्कलमा बसेर कहिलेकाहीँ विदेश घुम्न जान पनि पाउने भएर कहिले गरेर आफैले काम गर्न सकेर आफैले नै अर्न गरेर आफ्नो आइडियाजलाई चाहिँ तपाईँले सेल गर्न सक्नुभयो भने त्यो स्ट्रक्चर चाहिँ अहिले हाम्रो रिस्ट्रिक्टेडै छ बिकज अफ द स्ट्रक्चर द्याट वी हेभ र मलाई चाहिँ के होप छ भने चाहिँ अब जेन्जिसहरू अब फेरि पावरमा आउने भन्ने कुराहरू छ होइन दे आर डुइङ चेक एन्ड ब्यालेन्सेस
त्यहाँबाट चाहिँ यस्तो एउटा लिडरसिप आओस् जसले चाहिँ दे क्यान लाइक चेन्ज द डिरेक्सन अफ द कन्ट्री इन द्याट पर्टिकुलर वे, सो द्याट वी क्यान बिकम मोर इनोभेटिभ होइन. इनोभेटिभ भन्नाको मतलब कुनै चन्द्रमाबाट या कुनै अर्को ग्रह नक्षत्रबाट ल्याउने आइडिया भन्ने होइन. भएकै आइडियालाई रियुज गरेर रियाज गरेर हाउ वी क्यान डेभलप. लुक एट हाउ चाइना इज डेभलपिङ होइन. चाइना भनेको त एउटा कम्युनिस्ट स्टेट हो नि त, तर दे हेभ गिभन फ्रिडम फर पिपल टु इन्भेस्ट, मुभमेन्ट अफ मनी एन्ड एभ्रिथिङ. उनीहरूले सर्टेन रेस्ट्रिक्सन्सहरू राखेको छ. त्यो रेस्ट्रिक्सन्सलाई चाहिँ तपाईँले टच नगरिकन इफ यु सिट इन युर लेन एन्ड इफ यु डुइङ वे अफ मेकिङ अ इथिकल बिजनेस देन यु सुड बी अलाउड टु डु इट जस्तो लाग्छ मलाई. यो हाम्रो करेन्सी पेग भएको इन्डियासँग चाहिँ वाट इफ इट वाज विथ चाइना अनि त्यो गर्नै पर्ने नेसेसिटी थियो? यस्तो अब तपाईँको कुरा कहाँनिर आउँछ भने चाहिँ द रिजन द्याट वी ह्याड अ पेग विथ इन्डिया इज बिकज हाम्रो 90% अफ ट्रेड इज विथ इन्डिया. यसमा चाहिँ मैले एउटा सानो स्टडी गरिरहेको छु. द्याट स्टडी हेजन्ट कम्प्लिटेड. यसमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ ब्याक ट्र्याकिङ भन्छ कि. ब्याक ट्र्याकिङ गरेर 1993 नेपालले इन्डियासँग पेग नगरेर इफ वी ह्याड लाइक पेग्ड इट विथ बास्केट अफ करेन्सी हुन्छ नि, युवान 30%, 40% आइएनआर अनि 30% डलर गरेर गरेको भए अहिले चाहिँ नेपाली डलर आजको दिनमा नेपाली डलर र इन्डियन आइसी 143 रुपिज जति छ होइन. त्यसमा चाहिँ नेपाली पैसा र उसको चाहिँ रेट चाहिँ अराउन्ड 90 हुँदो रहेछ कि, 90 जति रेटमा आउँथ्यो कि. आजको दिनमा हामीले के अरे त्यो डिफ्रेन्ट सिमुलेसन गरे कि, लाइक त्यो सिचुएसन क्रिएट गरेर आएको भए अब नेपाल र इन्डियाको चाहिँ मैले अघि नै भने नि द रिजन द्याट वी पेग्ड इट विथ इन्डिया इज बिकज अफ जियो पोलिटिकल कुरा नै भइहाल्यो है. अनि तर त्यो पेगमा चाहिँ एउटा प्रब्लम छ कि. के प्रब्लम छ भने नेपाल र इन्डियाको करेन्सीको पेगमा चाहिँ लाइक त्यो पेग भएपछि त 1.6 हो नि त हाम्रो. 1.6 इज आवर ब्यालेन्स. तपाईँको नेपाली पैसा पनि इन्डियामा कन्भर्टेबल हुनु पर्थ्यो कि. हाम्रो नेपाली पैसा इन्डियामा कन्भर्टेबल छैन. जस्तो कि तपाईँले नेपाल र इन्डियाको ट्रेड हेर्नुभयो भने 1/3 अफ ट्रेड इज पेट्रोलियम. आइओसीसँग हामीले तेल किन्छौँ. कसरी किनिरहेछौँ भन्दै भयो भने एग्रिमेन्ट के छ, वी हेभ टु पे इन आइसी. आइसीमै तिर्नुपर्छ. तर आइसीमा तिर्ने कस्तो छ भनेर भन्दाखेरि तपाईँले नेपाली पैसा दिएर आइसी पाउँदैन क्या. 1.6 हो नि त. 1.6 हामी नेपाली पैसा तिरेर आइसी तिर्ने लिने भए त हामीलाई समस्या थिएन नि त. हामीले आइसी किन्नुपर्छ क्या बाई एक्सचेन्जिङ आवर डलर्स क्या. भने त्यो पेग 1.6 को पेग त छ. मार्केट भोलाटिलिटी त त्यसले दिएन, मार्केट भोलाटाइल भएन, भोलाटिलिटीलाई घटाउनलाई 1.6 गरायो. तर त्यहाँ प्रब्लम के छ, हाम्रो आइसीमा हाम्रो के गरी नेपाली पैसा कन्भर्टेबल भएको त हामीलाई फाइदा हुन्थ्यो नि त. हाम्रो डलर रिजर्भ डिप्लिट हुन्थ्यो. तर हामीले आइसी किन्नलाई चाहिँ डलरमा किन्नुपर्छ कि. बुझ्नुभयो नि. सो अब जस्तै कि अहिले चाइना र के अरे अहिले डिडलराइजेसन भन्छ होइन. के अरे देयर इज दिस वान इकोनोमिस्ट हु रिमेन्स अफ ग्रिड मोस्ट अफ द टाइम, हु आई फलो. अनि हु आई थिङ्क जसले चाहिँ केही मेसेजहरू लेख्यो भने चाहिँ पुरा वर्ल्ड अफ फाइनेन्सियल वर्ल्ड चाहिँ मुभ हुन्छ क्या. उसको नाम चाहिँ जोल्टन पोल्सर है. जोल्टन पोल्सर. उसको ट्विटरहरू एकाउन्टहरू छैन. उसले चाहिँ क्रेडिट सुसीको चाहिँ इज अ रिस्क एनालिस्ट, एकदम सिनियर रिस्क एनालिस्ट. अनि उसले चाहिँ यसलाई चाहिँ अस्तिको यो युक्रेन र उसको रसियन वार पछिको चाहिँ जुन चाहिँ यो सिचुएसन छ यसलाई चाहिँ थर्ड ब्रेटन वुड भनेको छ कि. थर्ड ब्रेटन वुड चाहिँ किन भनेको भने मोस्ट अफ द कन्ट्रिज आर नाउ डिडलराइजिङ क्या. डिडलराइजिङ किनभने डलरमा आफ्नो सबै एसेट राख्यो भने भोलि अमेरिकन गभर्मेन्टले द्याट डलर इज नट भ्यालिड फर अस भन्यो भने त सिद्धि नि त. दे क्यान वेपनाइज डलर नि त. सो अहिले जुन चाहिँ रसिया र इन्डियाले गरिरहेछ नि, इन्डिया विल पुट द रिजर्भ अफ रुबल, रसिया विल पुट द रिजर्भ अफ आइएनआर. अनि वेन दे हेभ टु ट्रेड बिट्विन द टू दे आर नट ब्रिङिङ डलर इन बिट्विन नि त. सो नेपालकोले पनि के त्यो गर्न सकेको भए वी विल पुट रिजर्भ अफ आइएनआर हियर, इन्डिया विल पुट रिजर्भ अफ एनपिआर ओभर देयर, वी हेभ फिक्स पेग 1.6 होइन, एन्ड वी विल डु द ट्रेड इन द्याट वे भनेर गरेको भए चाहिँ हामीलाई हाम्रो यो जुन चाहिँ ब्यालेन्स अफ ट्रेडको जुन चाहिँ सिचुएसन छ र यो जुन चाहिँ नेपाली लेबर्सहरू विदेशमा गएर एकदम हार्ड अन डलर छ नि होइन, त्यो चाहिँ हाम्रो त्यत्तिकै डिप्लिट हुँदैन थियो कि. तर हामी त्यो नेगोसिएसन गर्ने हाम्रो फुटिङमै छैनौँ कि. वी आर नट इन द्याट पोजिसन टु नेगोसिएट विथ द्याम एन्ड विच इज अ क्राइसिस. इभन
आइसीको त्यो के अरे इन्डियन आइसीमा चाहिँ त्यो जब त्यो उ गर्यो के अरे इन्डियामा चाहिँ त्यो के गरेको थियो अरे त्यो 500 त्यसलाई उ गरेको थियो नि 500 र 1000को नोटलाई उनीहरूले उ गरेको थियो नि त्यो इन्डियाले चाहिँ फालेको थियो त्यसलाई के टर्म कस्तो टर्म बिर्सेँ सो त्यो गर्दाखेरि समेत पनि नेपालको रिजर्भमा भएको आइसीलाई उनीहरूले लिन मानेन नि त होइन सो दिस इज अ ट्राभेस्टी के होइन वी आर डुइङ अ ह्युज ट्रेड विथ इन्डिया भने हाम्रो आइसी र उसलाई चाहिँ एनपिआरलाई चाहिँ पेग गरेको छ भने त्यो पेगबाट चाहिँ वी निड टु ह्याभ द्याट टाइप अफ ब्यालेन्स तर अब हामीहरूको चाहिँ डिसिजन मेकर र हाम्रो नेगोसिएटिङ पार्टी जुन चाहिँ भन्छ नि हाई लेभलको वी हेभ नेभर बिन एबल टु नेगोसिएट इन द्याट फुटिङ मैले कल्पना म्यामसँग कुरा गर्दाखेरि उहाँले चाहिँ नेगोसिएटिङ पावर चाहिँ टप अफ द टप मान्छेहरू राखेर अगाडि राख्यो भने चाहिँ मोर ओभर त्यो पोसिबल छ भन्ने हुनुहुन्थ्यो सो वेयर डज दिस लाई एज इन लाइक वी एज अ कन्ट्री फेल्ड टु नेगोसिएट ओर द पिपल हु रिप्रेजेन्टेड अस फेल्ड अब यो क्वेसन गर्न त एकदम गाह्रो छ किनभने मैले अहिलेसम्म कुनै गभर्मेन्टको पोजिसन लिएको छैन होइन सो त्यो ठाउँमा बसेर कस्तो हुन्छ भनेर आई डोन्ट नो हजुर तर अब यो चाहिँ माई जनरल फिलिङ बाई लुकिङ एट हिस्ट्री बुक्स होइन के अरे बिकज माई मदर वाज हिस्टोरियन अनि आई युज टु लर्न लट अबाउट हिस्ट्री पहिला नेपालको नेगोसिएसन पावर वाज स्ट्रङ जस्तो कि भोट युद्धको बेलामा हामीहरूले चाहिँ मन्चु डाइनेस्टीसँग नै नेगोसिएट गरेको थियो हाम्रो नेपाली पैसा तिब्बतमा चल्थ्यो होइन बट समवेयर डाउन द लाइन वी लस्ट द्याट नेगोसिएटिङ पावर इभन ड्युरिङ द टाइम अफ भनौँ न कोल्ड वार पनि अब तपाईँहरूले युट्युबहरूमा फुटेजहरू पनि देख्नुभयो होला किङ महेन्द्र इज टु ट्राभल टु युएस लेन्डन बी जोन्सनले टिकट टेप परेड गरेर उहाँलाई वेलकम गरेको थियो इभन आफ्टर 1990 इफ यु लुक एट गणेशमानजी जर्ज बुश सिनियरको ओभल अफिसमा बसेर नेगोसिएट गरेको थियो इभन कृष्णप्रसाद भट्टराई इन्डियामा गएर त्यो बेलामा त्यहाँको प्राइम मिनिस्टर्सहरूसित चाहिँ त्यो लेभलमा नेगोसिएसन गरेको थियो आई थिङ्क वी लस्ट आवर नेगोसिएसन पावर स्लोली इन लेटर इयर्स के यो रिजन चाहिँ के हो भने चाहिँ मैले अघि नै भने नि हामीले हाम्रो इन्टरनल कन्फ्लिक्टमा चाहिँ एक्सटर्नल्सहरूलाई चाहिँ इन्ट्री दियौँ कि तपाईँले आफ्नो घरको झगडामा तपाईँको दाजुभाइको झगडामा तपाईँले छिमेकी बोलाउन थाल्यो भने तपाईँको के हुन्छ इट्स अ नेचुरल थिङ कि देश भनेको नि एट द एन्ड अफ द डे घरै हो कि एउटा घर हो तपाईँको घरमा तपाईँले आफूले घरमा गर्ने खर्च आफ्नो इन्टरनल बजेटबाट चलाउने हो इन्टरनल बजेटबाट चलाउने भने बाहिरबाट लोन लिने हो इकोनोमीलाई हामी त्यसरी बुझ्नुपर्छ है हाम्रो यो घर हो यसमा हामीले आउने रेभेन्यूबाट हामीले देश चलाउने हो देश चलाउनलाई सकेन भने विदेशबाट लोन लिने हो विदेशसँग चाहिँ हाम्रो छिमेकीसँग जस्तो कि हामीहरूको के कुरामा हाम्रो हुन्छ दुईजना बिच कन्फ्लिक्ट नहोस् उसले उसको तपाईँकोमा फुट स्टेपमा नटेकोस् तपाईँले उसकोमा नटेकोस् उसको रेस्पेक्ट गर्नुहोस् तपाईँले उसले तपाईँ सो म्युचुअल उसमा हुनु पऱ्यो नि त होइन म्युचुअल फुटिङमा हुनु पऱ्यो तर अब अहिले वी आर नट इन अ इक्वल फुटिङ हामी इक्वल फुटिङमा छैनौँ होइन अब यस्तोमा बेलिजरेन्ट भएर झगडा गरेर हुने कुरो पनि होइन यो किनभने संसारको सानो सानो देश र ठुल्ठुलो देशसँग नेगोसिएट गरेर बसेकै छ मैले भने नि नेपाल चाइना र इन्डियाको बिचमा छ यो हामीले भन्नै पर्दैन यो हाम्रो लागि ठुलो अपर्च्युनिटी पनि हो तर हामीहरूले चाहिँ वी हेभ लस्ट आवर नेगोसिएसन स्किल्स र नेगोसिएसन स्किल लुज हुनेको चाहिँ रेस्पेक्ट नभएर नै हो जस्तो लाग्छ मलाई होइन लाइक त्यो रेस्पेक्ट पाउनलाई पनि त रेस्पेक्ट अर्न गर्न सक्नु पऱ्यो नि त सो द्याट इज द मेजर प्रब्लम हाम्रो अहिले हाम्रो सेटब्याकै त्यही नै हो डु यु थिङ्क इट्स अल्सो मोर अफ हाम्रो यो जुन चाहिँ 3जना म्युजिकल चेयर खेलिरहेको थियौँ त्यसले चाहिँ मोर अफ हाम्रो इकोनोमीलाई स्लो डाउन गरेर चाहिँ उनीहरूले आफ्नो एउटा सेल्फ इन्ट्रेस्टको लागि बढी अलाइन गरेर हाम्रो इकोनोमीलाई स्लाइड हाले जस्तो लाग्छ तपाईँलाई अब नेपालको इकोनोमीलाई हेर्ने हो भने अब धेरैजनाले चाहिँ पास्टदेखि हेर्दा हाम्रो कन्ट्री चाहिँ ओपन भएको नै धेरै ढिलो हो होइन इभन हामीले युएनमा एउटा सभरेन कन्ट्री भनेर हामीले पाउन पनि एकदमै हामीलाई गाह्रो भएको थियो नेपाललाई चाहिँ नेपाललाई चाहिँ पहिला ब्रिटिस राजहरूले चाहिँ सुजरानिटी हामी आफूलाई सभरेन भन्यो भने सुजरानिटी नै भनेर नै हेर्थ्यो एउटा प्रिन्सली स्टेटको रूपमा नै हेर्थ्यो तर अब त्यो जुन चाहिँ म्युजिकल चेयरको जुन चाहिँ कुरा छ त्यसलाई चाहिँ म म्युजिकल चेयर भन्दा पनि त्यो चाहिँ राणा डाइनेस्टीको जो रोल क्रम भन्छ नि पछि यो त्यसपछि यो भन्ने खालको रोल क्रम हामीले बनाएको थियौँ होइन त्यसबाट चाहिँ के भयो भने चाहिँ
त्यो रोल क्रममा चाहिँ के इस्युज आयो भने चाहिँ लाइक त्यो रोल क्रमबाट नि स्टेबिलिटी भएको भए चाहिँ बेटर हुन्थ्यो कि लाइक हुन्छ नि अब एकजनाले म 5 वर्ष गर्छु मेरो हिसाबले गर्छु अनि तिमी 5 इयर्स गर भने नि समस्या हुँदैन थियो कि त्यहाँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको स्टेबिलिटी नै भएन कि गभर्मेन्ट कुनै पनि स्टेबल थिएन कुनै पनि गभर्मेन्ट जनताले भोट हालेर बहुमत नै आउने अवस्था नै छैन तपाईँले अहिलेको अवस्थामा हेर्नुभयो भने अब आजको दिनमा पनि वी आर गोइङ फर द इलेक्सन होइन तर अब हामी त्यो पुरानो हाम्रो त्यो संविधानको इलेक्सनको इलेक्टोरल प्रोसेस कस्तो छ भने कुनै पनि पार्टीको बहुमत आउँदैन होइन सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ इट विल अलवेज क्रिएट दिस इन्स्टेबिलिटी क्या इन्स्टेबिलिटी चाहिँ मैले चाहिँ के देख्छु भने हामीहरू डेमोक्रेसीको कुरा गऱ्यौँ फेरि कन्सेन्ससको कुरा गऱ्यौँ कि डेमोक्रेसी र कन्सेन्सस आर टु डिफ्रेन्ट थिङ्स होइन अनि त्यो हाम्रो जुन चाहिँ स्ट्रक्चर पोलिटिकल किनभने कन्स्टिट्युसन इज द ल अफ ल्यान्ड हो नि त हाम्रो त्यो कन्स्टिट्युसन हामीले यस्तो टाइपको बनायो कि जसले गर्दा भेस्टेड इन्ट्रेस्टहरूले मात्र चाहिँ दे क्यान बी इन द पावर र स्टेबल गभर्मेन्ट नआउने खालको स्ट्रक्चर बनेको त्यो र जबसम्म यो स्टेबल गभर्मेन्ट आउँदैन तबसम्म चाहिँ हाम्रो इकोनोमिक क्राइसिस हुन्छ नै हाम्रो नेगोसिएसन स्किल्स डिटोरिएट हुन्छ र वी विल नट बी इन इक्वल फुटिङ विथ एनी वान मोर अब वी डोन्ट नो वाट विल ह्यापन इन लाइक 2-3 months एज वेल होइन त्यसमा पनि आम प्रिटी स्योर मार्केट भोलाटाइल हुन्छ यस होइन अब किनकि मान्छे तपाईँले भने जस्तै जेएनजीसहरूको कस्तो छ भने वी वान्ट डेमोक्रेसी बट एज वेल अब सिस्टम डेमोक्रेसीको सिस्टम मान्ने हो भाइ डेमोक्रेसीको आइडियोलोजी मानेर अगाडि बढ्नुपर्छ विच मिन्स अर्को जुन चाहिँ आइडियोलोजी छ त्यसलाई भित्र छिराउनु भएन होइन त्यसमा चाहिँ अलिक फेल खाइरहेको छ दे वान्ट कन्ट्रोल एज वेल बट दे वान्ट डेमोक्रेसी एज वेल होइन एउटा सेन्स अफ अब मोर अफ कतिजनाले के चाहिन्छ भन्ने थाहा छैन त्यो छुट्टै कुरा छ होइन तर त्यो दुइटा साइड बाई साइड लान सक्दैन भन्ने चाहिँ अझै मान्छेहरूले रियलाइज गरेको छैन जस्तो लाग्छ मलाई तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा निकाल्नु यसलाई चाहिँ कार्ल पोपर भन्ने फिलोसफरले चाहिँ प्याराडक्स अफ इन्टोलरेन्स भन्छ है लाइक इफ यु आर इन अ डेमोक्रेटिक कन्ट्री सुड यु गिभ अ रुम फर इन्टोलरेन्ट भ्युज अर नट होइन इट्स अ बिग क्वेसन के अब हामीहरूले तपाईँले भने जस्तै डेमोक्रेसी त छ तर प्योर डेमोक्रेसी भनेको चाहिँ लिन्च मब पनि त हुनसक्छ नि त त्यसैले गर्दाखेरि वी आर नट डेमोक्रेसी वी आर रिपब्लिक भन्ने बुझ्नुपर्छ रिपब्लिक भनेर र डेमोक्रेसीमा देयर इज अ सटल डिफरेन्स द डिफरेन्स इज द्याट इन रिपब्लिक इट इज अ रुल अफ मेजोरिटी विदाउट इन विच सर्टेन बिलिफ अफ माइनोरिटी इज प्रोटेक्टेड क्या माइनोरिटीले रुल अफ मेजोरिटीले चाहिँ माइनोरिटीलाई वाइप आउट गर्नु मिल्दैन क्या बुझ्नुभयो नि रिपब्लिकको कन्सेप्ट त्यो हो सो वी आर अ रिपब्लिक स्टेट अनेस्टली भने वी आर फेडरल डेमोक्रेटिक रिपब्लिक सबै चिज राखेको छ हामीले तर हाम्रो व्यवहार चाहिँ डेमोक्रेटिक रिपब्लिकको भएको छैन है तपाईँले अब मलाई पोलिटिकल कुरा त धेरै गर्न मन लाग्दैन है तर तपाईँले पोलिटिकल पार्टिजहरू पनि हेर्नुभयो भने कुनै पनि पोलिटिकल पार्टिजमा चाहिँ त्यहाँको प्लेनम होस् या त्यहाँको महाधिवेशन होस् त्यो डेमोक्रेटिक प्रोसेसले भएको छैन कि होइन अनि जब तपाईँको त्यो प्रोसेस हामीले खालि जनताले भोट हाल्ने मात्र डेमोक्रेसी होइन नि त त्यो भन्दा राजाको टाइममा पनि 36 सालमा पनि जनताले भोट हाले हो 42 सालमा पनि त्यो बेला पनि चुनाव हुन्थ्यो नहुने भन्ने छैन सो त्यो भोटिङ प्रोसेसलाई मात्र डेमोक्रेसी भनेर हामी बुझिरहेछौँ कि अनि त्यसमा चाहिँ उनीहरूले के बुझेको छ भने चुनावको बेलामा भोट हाल्ने हो भोट हालेपछि दे विल गेन अ पोलिटिकल क्यापिटल द्याट पोलिटिकल क्यापिटल डिप्लिट्स इन एभ्री 5 years देन अगेन विल रिगेन द पोलिटिकल क्यापिटल भन्ने मात्रै छ तर त्यो डेमोक्रेटिक भ्याल्युज इन एभ्रिथिङ फ्रम द वे यु डु बिजनेस द वे यु assign people, appoint people, the way you make decisions, participative, सबै चिज हुनु पऱ्यो नि त सो त्यो पार्ट आएको म देख्दिनँ है अब यसले गर्दाखेरि चाहिँ कहाँनिर प्रब्लम हुन्छ भने चाहिँ विल अलवेज बी इन कन्फ्युजन हामी जहिले पनि कन्फ्युजनमै हुन्छौँ हामी कन्फ्युजनमै हुन्छ र वेन वी आर कन्फ्युज अनि हाउ इज आवर बिजनेस इन्भाइरोमेन्ट गोइङ टु बी स्टेबल कि होइन तपाईँहरूले देख्नुहुन्छ नि लज एन्ड रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रो अचम्म किसिमको छ जस्तो कि अब बाटो बनाउनको लागि कतै ट्रिज रिमुभ गर्नु पऱ्यो भने
कति लामो स्वीकृति लिनुपर्छ होइन तर तपाईँको गाडीले मान्छे कि छैन 18,000 रुपियाँ तिरेर पुग्छ अहिले 18,000 चाहिँ चेन्ज भयो होला तर मैले एउटा कन्भेन्सनल तरिकाले भन्न खोजेँ सो त्यो पार्टहरूमा चाहिँ आई थिङ्क वी आर मिसिङ हाम्रो त्यो स्ट्रक्चरल त्यो जुन चाहिँ रिजिडिटी छ गभर्मेन्ट भनेको के हो त भन्ने कुरामा नै इज इट फर द पिपल अर आर पिपल फर द गभर्मेन्ट भन्ने कुरामा नै आई थिङ्क वी आर कन्फ्युज होइन र खालि मैले भने पात्र चेन्ज गरेर मात्र सिचुएसन चेन्ज हुनेवाला छैन तपाईँको त्यो स्ट्रक्चरमा भएको ल्याप्सेसहरू त्यो किनभने हाम्रो डेमोक्रेसी त वी हेभ बिन एक्सर्साइजिङ फर अ लङ टाइम नि नाउ बिचबिचमा डिस्ट्रप्सन्सहरू भए पनि त्योमा भएको कुराबाट चाहिँ वी हेभन लर्न्ड के मैले भने साइन अफ इट स्टुपिडिटी हो क्या यु लर्न फ्रम द थिङ्स इभन कुकुरले त आगोले पोल्यो भने अर्कोचोटि आगो नजिक जाँदैन भने वी हेभन बिन लर्निङ थिङ्स के एन्ड वी आर रिपिटिङ द सेम एक्सन अगेन एन्ड अगेन एन्ड अगेन एन्ड वी आर एक्सपेक्टिङ डिफ्रेन्ट आउटकम्स के यु क्यानट गेट डिफ्रेन्ट आउटकम बाई रिपिटिङ सेम एक्सन्स नि होइन र सो हामीहरूमा त्यो लर्निङ भन्ने चिज नै डेमोक्रेटिक भ्याल्युजको लर्निङ भन्ने कन्सेप्ट नै भएन कि फेरि डेमोक्रेसी भन्ने चिज कस्तो छ भने यो नाभल भन्ने यो फाइनेन्सियल गुरु छ अनि लाइक डेमोक्रेसी डिफ्रेन्ट डेमोक्रेटिक भ्याल्युजहरू डिफ्रेन्ट लेभलमा हुन्छ कि जस्तै फर इक्जाम्पल इन योर हाउस यु माइट बी अटोक्रेटिक होइन घरमा बाउले भनेको सबै कुरो मान्नुपर्छ सबै परिवारले तर इन योर कम्युनिटी यु माइट बी पार्टिसिपेटिभ कोअपरेटिभ मोड या सोसियल मोड होला तपाईँको आफ्नो टोलमा तपाईँको गभर्मेन्टमा यु माइट बी डेमोक्रेटिक होइन सो सबै लेभलमा फेरि डेमोक्रेसी नै ल्याउन सकिन्छ भन्ने पनि छैन होइन तर तपाईँले अघि नै भने जस्तो डेमोक्रेटिक भ्याल्युज ह्युमन राइट्स फ्रिडम अफ स्पिच होइन अनि अघिको प्याराडक्स अफ इन्टलरेन्स भने नि सुड वी टलरेट समबडी इज इन्टलरेन्ट यो भ्याल्युजहरूलाई चाहिँ हामीहरूले एड्रेस गर्न सक्नुपर्छ जस्तो लाग्छ त्यो नगरेसम्म चाहिँ वाट एभर वी से वाट एभर वी डु विल बी रिपिटिङ द सेम थिङ एन्ड विल बी अगेन डुइङ द सेम मिस्टेक्स हुन्छ नि डिप इन मोर टपिक्स इन द फ्युचर बिकज आई थिङ्क 2 घन्टा 3 घन्टामा तपाईँको जुन चाहिँ नलेज छ त्यो स्क्विज अप अलिक गाह्रो हुन्छ बट मैले सर्फेसमा जति छुन सकेँ गरेँ होइन थ्याङ्क यू सो मच फर यर टाइम सर वुड लभ टु डु अनदर सेसन विथ यू होइन ओके एन्ड थ्याङ्क यू फर यर टाइम हुन्छ थ्याङ्क यू सो मच